अनि हार्दिक स्वागत छ द दिपेश सोमा म हो दिपेश र यो द दिपेश सो दिपे सो अस्ट्रेलियाको सिडनीबाट प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ यो कार्यक्रम हरेक आइतबार हरेक मङ्गलबार र हरेक बिहिबार नेपालको समयअनुसार दिउँसो दुई बजे त्यस्तै अस्ट्रेलिया सिडनीको समयअनुसार साँझको सात पन्ध्र बजे र लन्डनको समयअनुसार बिहानको नौ पन्ध्र बजे प्रत्यक्ष रूपमा प्रसारण हुने गर्छ यो कार्यक्रममा के हुन्छ तपाईँलाई थाहा नै छ त्यति पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई भनिहालौँ यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूलाई यहाँ निम्त्याउने गर्छौँ र उहाँहरूसँग उहाँहरूले पाउनुभयो सफलता अनि असफलता बिचको सङ्घर्षको कुराहरू गरेर त्यसबाट केही सिक्ने कोसिस गर्छौँ त आजको पाहुनाको बारेमा तपाईँलाई नै छ तर त्योभन्दा पहिला आउनुहोस् एकैछिन हामी धन्यवाद दिउँ हाम्रो एजुकेसन पार्टनर एई ग्लोबललाई एई ग्लोबल यदि तपाईँ म जस्तै अस्ट्रेलिया आउन चाहनुहुन्छ र अस्ट्रेलिया आएर आफ्नो करियर बनाउन चाहनुहुन्छ भने एई ग्लोबल डट नेट उहाँहरूको वेबसाइट उहाँलाई तपाईँले वेबसाइटमा मात्र भिजिट नगरेर फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यस्तै हाम्रो अर्को गिफ्ट पार्टनर हुनुहुन्छ गिफ्टमाण्डु डट कम so, त गिफ्टमाण्डु डट कमलाई पनि धेरै धेरै धन्यवाद यदि तपाईँ नेपालमा आफ्नो आफन्तलाई केही गिफ्ट पठाउन चाहनुहुन्छ भने गिफ्टमाण्डु डट कम त यो भन्दै अब भने म तपाईँलाई के भन्न चाहन्छु कार्यक्रमको बारेमा गत मङ्गलबार हामीले कार्यक्रम गरेनौँ तर अब भने हामी हरेक हप्ताको तिनचोटि एकजना पाहुना लिएर उपस्थित हुने नै छौँ तर अब कार्यक्रम सुरु गर्नुभन्दा पहिला अर्को एउटा कुरा के भन्न चाहन्छु भने यो कार्यक्रम तपाईँले फेसबुकमा युट्युबमा र ट्विटरमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ त्यस्तै सुन्न सक्नुहुन्छ भने तपाईँ यदि पडकास्टको रूपमा सुन्न मात्रै चाहनुहुन्छ भने तपाईँले हाम्रो पात्रो एपमा जानुहोस् हाम्रो पात्रो एपमा गइसकेपछि त्यहाँ गएर तपाईँले अडियो सेक्सनमा जानुभयो भने तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ त्यस्तै गुगल पडकास्ट अडियो एप्पल पडकास्ट अनि स्पटिफाई र स्टिचरमा पनि यो कार्यक्रम अडियो पडकास्टको रूपमा तपाईँले पाउन सक्नुहुन्छ त यो भन्दै एउटा कुरा म कुरामा सचाइहालौँ हाम्रो विक्रमजीले यहाँ सक्नुभयो बाहिरवाई लन्डनमा अहिले नौ पन्ध्र होइन आठ पन्ध्र भएको छ समर टाइम होइन त उहाँहरूको चाहिँ सिद्धिएको छ सिडनीमा सुरु भएको छ यहाँ सात पन्ध्र साँझको त्यहाँ भने आठ पन्ध्र र अब यो भन्दै आजको पाहुनालाई बोलाउँ आजको पाइना पाहुना एकदमै विशेष हुनुहुन्छ विशेष यो कारणले कि उहाँले धेरैवटा यो लेखनको क्षेत्रमा हात हाल्नु भएको छ र सफल पनि हुनुभएको छ उहाँले वा, उपन्यास त्यतिकै सफल छ उहाँका गीतहरू त्यतिकै सफल छन् उहाँका मुक्तकहरू त्यतिकै सफल छ नाटकको रूपमा उहाँ पनि एकदमै नाट्यकारको रूपमा पनि एकदमै सफल हुन्छ हरेक ठाउँमा जहाँ जहाँ हात हाल्नु भएको छ सबैतिर सफल हुनुहुन्छ उहाँको बाल्यकालदेखि अहिलेसम्मको यात्राको बारेमा आज हामी चर्चा गर्नेछौँ आउनुहोस् हामी सबैजना मिलेर स्वागत गरौँ सरभक्त दाईलाई नमस्ते दाई नमस्ते दाई सन्चय हुनुहुन्छ धन्यवाद हजुर हजुर कस्तो छ दाई पोखराको हालखबर ठिकै छ यहाँको मौसम अहिले राम्रै छ हजुर तर अहिले यो विश्व महामारी कोरोनाको प्रकोप यहाँ पनि दिन पर दिन बढिरहेको छ त्यसले अलिकति चिन्ताको वातावरण पनि छ पोखरामा त काठमाडौँ भन्दा चाहिँ कमै होला तर त्यहाँ पनि यो बढ्ने क्रम त छ है एकदम बढ्ने क्रममा छ काठमाडौँको तुलनामा त धेरै कम हो गण्डकी प्रदेशमै हजुर तुलनात्मक रूपमा चाहिँ अलिक कम नै छ तर यो यो बढ्ने क्रममा भएको हुनाले अलिक चिन्तादायक छ तर अब आशा गरौँ यो क्रम चाहिँ चाँडै अन्त्य होस् हजुर पक्कै पनि अब यो भ्याक्सिनको पनि कुरा आइरहेको छ अब केही महिनामा त भ्याक्सिन निस्किन्छ पनि होला हो तर अब मलाई एउटा डर चाहिँ के भने भ्याक्सिन निस्के पनि अब हामीसम्म आइपुग्दाखेरि त्यसले कति समय लिने हो र अब हाम्रो राजनीति तपाईँलाई थाहा छँदैछ अब त्यसले भ्याक्सिनलाई समयमा ल्याउन सक्ने हो कि होइन त्यो चिन्ताहरू पनि छन् ती चिन्ताहरू पनि छन् तर आशा गरौँ चाँडै अब हामीले भ्याक्सिन पनि प्राप्त गर्न सक्नेछौँ र यो महामारीबाट सम्पूर्ण विश्व र हाम्रो देश पनि यसबाट मुक्त हुन सक्नेछ भनेर आशा गरौँ पक्कै पनि त्यही आशा गरौँ किनभने तर मैले सुनेअनुसार चाहिँ यो कोभ्याक्स भनेर युएन कोले नै लागिरहेछ अरे अलिकति अल्प विकसित मुलुकहरूलाई विकासशील मुलुकहरूलाई चाहिँ छिटोभन्दा छिटो भ्याक्सिन पुऱ्याउनुको लागि त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाँडै आउला अब त्यही आश गरौँ होइन हाम्रो नेताहरूको त कुरै नगरौँ उहाँहरू को सँग जति दुखेछ पोखे पनि कमै हुन्छ होइन अनि हजुरको यो अस्तिको लकडाउन कसरी बित्यो त है अस्ति जुन चाहिँ यो साँच्चीकै यो तिन महिना जति त एकदमै ठप्पै भएको थियो नि त्यतिखेर के गरेर बिताउनु भयो अब लकडाउनको समयमा पनि अब मेरो दिनचर्या पहिलाको दिनचर्या र लकडाउनको समयको दिनचर्यामा खासै ठुलो परिवर्तन त मैले महसुस गरिनँ अलिकति घर बाहिर निस्कन सकिएन साथीभाइहरू भेट्न सकिएन र प्रत्यक्ष रूपले कार्यक्रमहरूमा सहभागी हुन सकिएन र यो लकडाउनको समयमा बढी जुममा कार्यक्रमहरू देशभित्र मात्र होइन अब अब विश्वभरका नेपालीहरूले विशेष गरेर साहित्य बाङ्मयमा लागेका व्यक्तिहरूले गर्ने जुम मार्फत गरिरहेका त्यस्ता धेरै कार्यक्रमहरूमा म सहभागी भएँ र आफ्नो जुन नियमित लेखपढको कुरा छ त्यो निरन्तर रूपले लकडाउनभन्दा अगाडि पनि त्यो निरन्तर रूपले चलिरहेकै थियो र लकडाउनको समयमा पनि त्यसलाई निरन्तरता दिइरहेको छु र अहिले पनि एक प्रकारले यो अब लकडाउन औपचारिक रूपले लकडाउन नभए पनि अलिक सजगता अप्नाउनु पर्ने भएको हुनाले धेरै जसो घरमै बस्ने र संलग्न हुने काम भइरहेको छ हजुर यो लकडाउन हुँदाखेरि जस्तै अब यो क्रिएटिभ मान्छेहरूले चाहिँ धेरै जस्तो म एक्लै बस्न चाहन्छु एक्लै बस्यो भने अलिक क्रिएटिभ भइन्छ भने भनिन्छ नि यो लकडाउनको क्रममा हजुरलाई त्यस्तो कस्तो फिल भयो कि अरू साथीभाइसँग सम्पर्क नहुँदा बाहिर नजानु पाउँदाखेरि अझै क्रिएटिभ भइने रहेछ कि होइन क्रिएटिभ मान्छेलाई पनि बाहिरको सँग चाहिँ चाहिने रहेछ जस्तो लाग्यो कि कस्तो अनुभव भयो त्यो क्रिएटिभ पोइन्ट अफ भ्यूमा चाहिँ यो अब व्यक्ति सापेक्ष कुरा जस्तो लाग्छ साहित्यकारहरूको पनि आफ्नो आफ्नो मनस्थिति अनुरूपको कुरा जस्तो लाग्छ सा। कतिपय साहित्यकार मित्रहरूले लकडाउनको समयलाई सदुपयोग गरेर केही कृतिहरू महत्त्वपूर्ण कृतिहरू रचना गर्नुभएको समाचार पनि दिनुभएको छ कतिपय साहित्यकारहरू जो चाहिँ बढी बाहिर जागिरको सिलसिलामा विभिन्न कामको सिलसिलामा बढी समय बाहिर दिनुपर्ने त्यस्ता साहित्यकारहरू लकडाउनमा पढेपछि चाहिँ अनि लेख लेखपढमा बढी संलग्न भएको जस्ता समाचारहरू आएका थिए अहिले पनि आइरहेकै छन् तर मेरो जहाँसम्म मेरो सन्दर्भ छ मैले त्यसलाई लकडाउन पूर्वको समय र लकडाउन पछिको समयमा त्यो जहाँसम्म लेखपढको कुरा छ त्यसमा कुनै धेरै ठुलो तलमाथि परेको महसुस गरिनँ र यो अब जहाँसम्म तपाईँले सोध्नुभएको कुरा छ यो लकडाउनको समयमा यो मेरो मनस्थिति अरूको मनस्थितिको कुरा मैले गरेँ मेरो मनस्थिति चाहिँ के भयो भने त्यो विश्व महामारीको बारेमा हामीले इतिहासहरूमा पढेका थियौँ सभ्यताका इतिहासहरूमा अब प्रत्येक सय डेढ सय वर्षमा महामारीहरू आएको विशेष गरी युरोप अमेरिकाहरूमा धेरै महामारीहरू आएको त्यसले लाखौँ करोडौँ व्यक्तिहरूको ज्यान गएको जस्ता कुराहरू हामीले इतिहासका किताबहरूमा पढेका थियौँ तर हामीले आफ्नै जीवनकालमा प्रत्यक्ष रूपले भोग्नु परेको यो पहिलो महामारी हो र यो महामारी, महामारी आएपछि जब धेरै ठाउँमा मृत्युका समाचारहरू आए विभिन्न सञ्चार माध्यमहरूमा सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढ्दै गएको समाचारहरू आए र देशभित्र पनि यो मृत्यु र सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि गए एक प्रकारको तनाव एउटा मानसिक तनाव चाहिँ हुँदै रहेछ त्यसैले मलाई त यो लकडाउनको समयमा त्यो बढी क्रियाशील भए भन्नुभन्दा पनि बढी मानसिक रूपले तनावग्रस्त भए जस्तो लाग्छ किन आफ्नो लागि मात्र होइन देश र सम्पूर्ण विश्व सम्पूर्ण मानव जातिमा परेको यो जुन दुःख छ यो दुःख चाहिँ एउटा लेखक भएको नाता लेखकको एउटा हृदयमा कतै न कतै त्यसले चाहिँ एउटा भावनात्मक रूपले असर पार्ने रहेछ र त्यो एक प्रकारको चिन्ता र एउटा दुःखको अनुभूति चाहिँ गरियो यो लकडाउनको समयमा र अहिले पनि त्यो अनुभूति चाहिँ भइरहेको छ त्यसैले मैले धेरै यो लकडाउनको समय एउटा साहित्यकारले धेरै सदुपयोग एउटा लेखक भएको नाताले धेरै सदुपयोग गरे भन्नुभन्दा पनि बढी चिन्ता गरियो कि बढी तनावग्रस्त भइयो कि र यो परिस्थितिबाट चाँडोभन्दा चाँडो कसरी उम्कर्न सकिन्छ भन्ने आशा पनि यो बिचमा चाहिँ गरियो कि भन्ने मलाई लाग्छ हजुर पक्कै पनि अब दाई हामी यो कार्यक्रममा चाहिँ हामी बाल्यकालबाट सुरु गर्छौँ अब हजुरको बाल्यकालतिर फर्काउनुभन्दा पहिला अहिले को कोले हेर्दै हुनुहुन्छ म त्यहाँ भन्न चाहन्छु हाम्रो दिपक दिपक हिराचनजी हुनुहुन्छ नेपालबाट हेर्दै हुनुहुन्छ विक्रम भट्टराई आलद्रेसर्ट युकेबाट हेर्दै हुनुहुन्छ अघि हामी कुरा गर्दै गर्दैथ्यौँ गत वर्ष चाहिँ दाई यो समयमा युकेमा कार्यक्रमको लागि युकेमै हुनुहुन्थ्यो यहाँ हाम्रो मधुजी पनि भन्दै हुनुहुन्छ युकेमा तपाईँको के भन्छ कार्यक्रममा आउनु भएको रहेछ उहाँहरू त्यस्तै हाम्रो दर्पणजी साउथ कोरियामा हुनुहुन्छ आकृति काठमाडौँमा सङ्गीता बज्राचार्य नेपालमा सुमनजी पनि काठमाडौँमा हुनुहुन्छ श्रवण न्यौपाने जापानमा हुनुहुन्छ हाम्रो दर्पणजी पुरुषोत्तमजी हुनुहुन्छ त्यसपछि हाम्रो डिपी धरौलीजी कहाँबाट लेख्नु भएको छैन उहाँले विनोद लामा दुबईमा हुनुहुँदो रहेछ राधिका बस्यालजी सिडनीमा हुनुहुन्छ हाम्रो दावा दोमा लेप्चा पनि हुनुहुँदो रहेछ चन्द्र खड्का हुनुहुन्छ सरूभक्त दाई नमस्कार भन्दै हुनुहुन्छ अनिता श्रेष्ठ श्रीमा पाण्डे जो श्रीमा पाण्डे जोशी हुनुहुन्छ रवि चामलिङ काठमाडौँ कपनबाट योग कुसुम कारबा गुड आफ्टरनुन र नमस्ते भन्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ थ्याङ्क यू सो मच कृपया यो कार्यक्रमलाई सेयर गर्न नबिर्सिनु होला कृपया सेयर गरिदिनु होला र विक्रमजी स्टार्सको लागि धेरै धेरै धन्यवाद अब पनि हामी दाईसँग अब अलिकति बाल्यकालतिर फर्काउँछौँ दाई पोखरा बाघ बजारको पहिलो याद हजुरलाई के छ त्यहाँ सुरु सबभन्दा पहिले त तपाईँले जुन व्यक्तिहरूको अहिले नाम पढ्नुभयो विभिन्न देश विदेशकामा बसेर यो कार्यक्रम अवलोकन गरिरहेका व्यक्तिहरूको उहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ नमस्कार छ यो, यो कुसुमजी भुटानबाट र दावाजी सिक्किमबाट त्यस्तै विनोद कर्मचारी पनि हुनुहुँदो रहेछ हजुर हजुर उहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ तपाईँले भन्नुभयो चाहिँ म यो समयमा गत वर्ष युकेमा थिएँ नौ नोभेम्बरमा त्यहाँ मेरो एउटा कार्यक्रम थियो साहित्यिक कार्यक्रम थियो र त्यही क्रममा विक्रम भट्टराई लगायतका धेरै भाइ बहिनीहरूसँग मेरो भेटघाट भएको थियो र त्यो अत्यन्त अविस्मरणीय एउटा यात्रा थियो र अहिले म त्यही सोच्दैछु त्यो बेलाको त्यो युके त्यो लन्डन विशेष गरेर लन्डनका त्यो घुमघाम गर्दाका कुराहरू त्यो बेलामा जस्तो थियो अहिले लकडाउन र त्यहाँ भएका कोरोना महामारीले पारेका असरहरू अब यो एउटा अविश्वसनीय जस्तो लाग्छ तर सत्य हो त्यसैले यो दुःख लाग्ने कुरा पनि लागिरहन्छ मलाई र यसबाट चाँडै मुक्त होस् लन्डन लगायतका सम्पूर्ण विश्वका सबै सहर बजारहरू गाउँहरू मुक्त हुँदै जाउन् भन्ने म कामना गर्न चाहन्छु र जहाँसम्म अब मेरो बाल्यकाल र पोखरा र मेरो आफ्नो अब पैतृक घर भएको बागबजार टोल भन्छौँ र बोलीचालीमा यसलाई बगर पनि भन्ने गरिन्छ किनभने यो तपाईँलाई थाहा छ यो अन्नपूर्ण रेन्जबाट हिमालय श्रृङ्खला जुन छ त्यो हिमालय श्रृङ्खलाबाट बगेर आउने एउटा महत्त्वपूर्ण नदी सेती खोला सेती खोला जसलाई हामी सेती गङ्गा पनि भन्ने गर्छौँ जुन अन्तत गङ्गामै गएर मिसिन्छ र यो नदीको एउटा बगर बगर क्षेत्र भएको हुनाले त्यसैले काटेर एउटा बगर निर्माण गरेको क्षेत्र भएको हुनाले त्यसलाई सामान्य बोलीचालीमा बगर पनि भन्ने गरिन्छ हजुर र मेरो बाल्यकालीन स्मृति भन्दाखेरि पोखरा अत्यन्त गाउँ जस्तो थियो सानो एउटा विशेष गरेर बगर बगरमा पनि जहाँ मेरो घर छ घर भएको क्षेत्रदेखि लिएर अलि माथि आ, मोरिया टोल भीमसेन टोल भैरव टोल भीमसेन टोल गणेश टोल हुँदै रामकृष्ण टोलसम्म विशेष गरेर बजारी क्षेत्र थियो तर घरहरू पातला थिए मान्छेहरू कम थिए र सामान्यतया एक अर्कालाई चिन्ने त्यो अवस्था थियो त्यसैले त्यो समय एउटा सानो गाउँघर जस्तो लाग्थ्यो एउटा बस्ती एउटा सानो बस्ती जस्तो लाग्थ्यो र त्यस बेलाको पोखरा मलाई लाग्छ अहिलेको पोखराभन्दा धेरै सुन्दर थियो प्रकृति पनि धेरै सुन्दर थियो त्यसैले त्यो बेला बाल्यकालीन पोखरालाई म त्यही रूपमा सम्झन्छु र र मलाई अहिले पनि सम्झना आउँछ मेरो घर घरमा मेरो कोठा कोठामा म ओनमा सुती सुती माछा पुछ्रे अन्नपूर्णलाई हेर्न सक्थेँ घरहरूले छेक्ने थिएनन् अहिले माछा पुछ्रे अन्नपूर्ण हिमालय श्रृङ्खलालाई हेर्न पऱ्यो भने छतमाथि चढ्नु पर्छ त्यति त्यति फरक चाहिँ परेको छ हजुर र दिन दिन पोखरामा पनि अव्यवस्थित बसोबास जस्तो काठमाडौँमा जस्तै पोखरामा पनि जुन अव्यवस्थित बसोबास भइरहेको छ त्यसले चाहिँ पोखरालाई पनि भोलि अब त्यस्तै काठमाडौँको जस्तै धेरै किसिमका विषमताहरूको सहरको रूपमा परिणत गर्ने हो कि भन्ने डर पनि छ हो मलाई पोखरा याद छ म सानोदेखि पोखरा जाँदाखेरि एकदम सफा एकदम खुल्ला त्यस्तो लाग्थ्यो क्या काठमाडौँबाट पोखरा पुग्दाखेरि दुई हजार अठारमा म झन्डै पाँच सात वर्षपछि पोखरा पुगेको थिएँ अनि दुई हजार बाह्र पछि दुई हजार अठार छ वर्षपछि छ वर्षपछि म पोखरा पुग्दाखेरि मलाई कस्तो फोहोर लागेको जस्तो गाडी धेरै ट्राफिक जाम हुन थालेछ होइन अनि एकदम त्यो काठमाडौँ जस्तो जस्तो ढल्का आउन थालेँ क्या एकदम नरमाइलो लागेको थियो क्या मलाई भित्रभित्र यो अब अहिले पनि पोखरामा अब विश्वभरका र देशका विभिन्न क्षेत्रबाट पनि पर्यटकहरूको हजुर भ्रमण गर्ने सिलसिलामा पोखरामा आउँछन् र एक दुईपल्ट पोखरा आउने अब अतिथिहरूले पोखरालाई अहिले पनि सुन्दरै देख्छन् oh. हो किनभने उनीहरूलाई पोखरा त यसभन्दा अगाडि कति सुन्दर थियो भन्ने तुलनात्मक अध्ययन हुँदैन एउटा यो पोखरा भनेको वास्तवमा संसारको सबभन्दा सुन्दर स्थलहरू मात्रै एउटा हो र पोखराको बारेमा अब धेरै भूगर्भ टोनी मोडीसँग टोनी हेगन जस्ता विश्व प्रसिद्ध भूगर्भविदले जसले यो क्षेत्र सम्पूर्ण क्षेत्रहरूको भ्रमण गरेर देशका विभिन्न देश क्षेत्रहरूको भ्रमण गरेर र विदेशका पनि विभिन्न क्षेत्रहरूको भ्रमण गरेपछि उनले एक ठाउँमा के भनेका छन् भने मैले संसारका धेरै ठाउँहरूको अधिकांश विश्वको मैले भ्रमण गरेँ तर पोखरा मलाई सबभन्दा सुन्दर ठाउँ लाग्यो हेगनले भनेको कुरा हो ए हजुर र त्यति सुन्दर उनले पोखरालाई देखेका थिए तर यो पोखरा होइन कि उनले अब अहिले भन्दा पचास साठी सत्तरी वर्ष अगाडिको पोखरा देखेका थिए त्यसले त्यो पोखरालाई कसरी अझै पनि एउटा सुन्दर स्थलको रूपमा विकास गर्ने भन्ने कुरामा एउटा योजनाबद्ध ढङ्गले केही कामहरू हुनुपर्छ भन्ने मलाई लाग्छ Uh, पक्कै पनि अब बिस्तारै होला प्रदेश सरकारले गर्ला होइन त्यही आश गरौँ र त्यतिखेरको यो स्कुल कसरी सम्झिनुहुन्छ पुरानो टुरिखेलमा भएको स्कुल एक कक्षादेखि पाँच कक्षा त त्यहाँ पढ्नु भयो हजुरले है हजुर होइन यसो मेरो मैले सुरुमा मेरो बुवा बुवा चाहिँ अब व्यापारी हुनुहुन्थ्यो किनारा, किनारा पसल थियो एउटा किनारा पसल थियो दोकान थियो मेरो बुवा आमा दिनभरि दोकानमै बस्नुहुन्थ्यो र तर उहाँले केही अब लेखपढ गर्न जान्नुहुन्थ्यो कहाँबाट सायद सायद मलाई के, मला के लाग्छ भने बिन्दवासिनीतिरका केही पण्डितहरू त्यो बेलाका पण्डितहरू भनेको बिन्दुवासनी धार्मिक क्षेत्र जुन पोखराको सबभन्दा अब चर्चित धार्मिक क्षेत्र हो त्यो क्षेत्र वट चाहिँ अब पण्डितहरूको बस्ती थियो र अहिले पनि छ कति घरहरू अहिले पनि छन् र ती नै गुरुहरूबाट ती बस्तीका गुरुहरूबाट मेरो बुवाले केही लेखपढ गर्न सिक्नुभएको थियो र उहाँले सुरुमा मलाई अक्षरारम्भ चाहिँ सुरुमा बुवाले नै गराउनु भएको थियो यो मा त्यो बेला तपाईँलाई याद होला आ, अब त्यो बेलामा त त्यो कलम कापीहरू त उपलब्ध हुन्थेन त्यसले स्लेट स्लेटमा खडीले लेखेर रा अक्षरारम्भ गर्नुभएको थियो र पछिसम्म धेरै पछिसम्म पनि त्यसलाई नै प्रयोग गरिन्थ्यो र सुरुमा अनि म तपाईँले भन्नुभयो जस्तै यो अहिले मल्टिपर्पज हाई स्कुल भन्छ मेसी माध्यमिक मा चाहिँ कक्षा पाँचसम्म मैले त्यहाँ अध्ययन गरेँ र त्यो बिचमा त्योभन्दा अगाडि चाहिँ यो बिन्दवास्मा एउटा एउटा सानो स्कुल थियो त्यो स्कुलमा मैले केही समय अध्ययन गरेको थिएँ तर त्यसबारेमा मलाई धेरै कम मात्र सम्झना छ र मुख्य रूपले सम्झना चाहिँ त्यही टुरिखेल स्थित पुरानो टुरिखेल स्थित बहुद्देश्य माध्यमिक विद्यालयमा अध्ययन गर्दाको सम्झना छ र त्यो विद्यालयमा कक्षा पाँचसम्म अध्ययन गरेपछि म त्यस बेला पहिलो पटक खुलेको खोडाको पहिलो बोर्डिङ स्कुल नेपाल आदर्श विद्यालय हजुर लामा चौरमा अहिले त नजिकै भयो नगरपालिका क्षेत्रभित्र नै पर्ने गर्छ तर पर गर त्यस बेलामा लामाचौर बाटले चौर भन्ने गाउँहरू थिए र साह्रै टाढाको गाउँ जस्तो हामीले महसुस हुन्थ्यो र त्यहाँ पहिलोपल्ट यो मिसनले मिसनरिजहरूले यो युनाइटेड नेसन टु नेपाल भन्ने छ नि हजुर त्यसले बोर्डिङ स्कुल खोलेपछि अनि मेरो बुवाले मलाई कक्षा पाँचमा त्यहाँ भर्ना गरिदिनु भयो भनौँ न अब घरबाट अब त्यतिखेर त टाढा थियो भन्दै हुनुहुन्छ कस्तो अनुभव भएको थियो अब यसो वास्तवमा मेरो यो जुन बेलासम्म म टुडी खेल स्टेट पुरानो टुडी स्कुल विद्यालयमा पढेँ पढाइ मेरो राम्रो थिएन राम्रो थिएन भन्नुभन्दा पनि पढाइमा ध्यान नै थिएन के अरे धेरै यो फुटबल भलिबल स्पोर्ट्समा धेरै इन्ट्रेस्ट राख्नु है स्पोर्ट्समा धेरै इन्ट्रेस्ट राख्ने अनि कहिले खोला कहिले सेती खोला कहिले विभिन्न जयमूल भन्ने एउटा नजिकै एउटा मूलबाट एउटा पानी जम्मा हुने एउटा रह पनि थियो त्यस्तोहरूमा साथीहरूसँग खेल्न जाने अनि यो सिमपानीको वनतिर वनतिर चाहिँ अब घुम्न जाने साथीहरूसित अनि चुत्रो आदि होइन ऐसेलु चित्रो चुत्रो आदि टिपेर खाने त्यस्ता किसिमका कामहरूमा बढी अभिरुचि र पढाइमा किन अभिरुचि भएन भने अब पढ्नु पर्छ भनेर बढी जोड गर्ने व्यक्ति खासै हुनुहुन्थेन किनभने बुवामा दिन दिनभरि आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो र आफूलाई नियन्त्रण गर्ने व्यक्तिको अभाव थियो अहिले अहिले सोच्दा मलाई त्यो लाग्छ है त्यसले बुवाले चाहिँ पाँच कक्षा म पाँच कक्षा पुग्दा जब बोर्डिङ स्कुल खुल्यो त्यसपछि छोरा सायद उहाँले त्यही महसुस गर्नु छोराले राम्रो पढेन अझै राम्रो पढोस् भन्ने मनसायाले मलाई बोर्डिङ स्कुलमा पढाउनु भयो त्यहाँ भर्ना गर्न लानुभयो मलाई सम्झना छ त्यो अब अलिअलि सम्झना छ किनभने त्यो दस एघार वर्षको एघार वर्ष यस्तै कति वर्षको थिएँ अब त्यो बेलामा घर छोडेर बोर्डिङ स्कुलमा जाने भन्ने कुरा त धेरै ठुलो सजाय थियो हो नि विद्यार्थीहरू जस्तो हो अब बुवा आमालाई ल म बोर्डिङमा बसेर पढ्छु भन्ने अब जमाना थिएन बाउ आमालाई छोड्नु नै छोडेर कतै जानु भन्नेको धेरै धेरै गाह्रो काम थियो त्यसैले रुँदै जानु पर्थ्यो हाँस्दै आउने र घरबाट जब स्कुल सुरु हुन्छ स्कुलमा जाँदाखेरि रुँदै जाने त्यस्तो अवस्था हुन्थ्यो अनि बाउले अब जबरजस्ती समातेर गएर छोडेर आउनु पर्ने अवस्था हुन्थ्यो यसो छकाएर आउनुपर्ने म पनि याद छ हजुरलाई म क्लास तिन पढ्दाखेरि होस्टेलमा बसेको पहिलोचोटि स्कुल गएको चाहिँ नर्सरीको पनि याद छ त्यतिखेर चाहिँ रोइनँ तर होस्टेल बस्दाखेरि चाहिँ राति मम्मीको याद आएर साह्रो रोएको थिएँ त्यो चाहिँ राम्रोसँग याद छ रोइन्थ्यो अनि अनि के सम्झना आउँछ भने अनि प्रत्येक शनिबार हजुर हजुरआमाहरू भेट्न आउनु त्यो भेट्न दिने दिन हुन्थ्यो शनिबार बिदाको दिन अनि बुवा आमा कतिखेर अनि त्यो बेलामा चलन के थियो भने बुवा आमा आउँदाखेरि या बुवा आमासँग अरू कोही कहिले फुहरू कहिले अरू अब कुटुम्बका व्यक्तिहरू भेट्न आउँदाखेरि चाहिँ कसैले केही खानेकुराहरू त्यो बेला खाजा बिस्कुट के के त्यस्तै चिजहरू अब बजारमा आउँथे अनि कहिले बुवा आमा आउनुहुन्छ या खानेकुरा लिएर आउनुहुन्छ भनेर अनि पर्खेर पर्खेर बसिन्थ्यो कि पर्खेर बस्ने त्यस्तो खालको अवस्था थियो र मलाई भर्ना हुन जाँदाखेरिको मलाई त्यति धेरै सम्झना त छैन त्यो बेलाको बोर्डिङ स्कुल अहिले तपाईँहरू गण्डकी बोर्डिङ स्कुल भन्छन् गण्डकी उच्च माध्यमिक विद्यालय भनेर अहिले निकै चर्चित एउटा नेपालकै हिजो एउटा प्रतिष्ठित विद्यालय हो त्यसको नाम चाहिँ पहिला म पढ्ने बेलामा चाहिँ नेपाली आदर्श विद्यालय बोर्डिङ स्कुल भन्ने थियो र त्यो बोइज बोर्डिङ स्कुल थियो ए केटाहरू मात्र पढ्न पाउने केटीहरू चाहिँ को पढ्ने व्यवस्था थिएन त्यो बेला पछि मात्र त्यो व्यवस्था भएको को एजुकेसनको व्यवस्था थिएन र विद्यार्थीहरू पनि अब हार्डली सयजना हुन्थे सबै गरेर र एउटा कक्षामा दस बाह्रजनाभन्दा बढी विद्यार्थी हुने थिएन र एउटा सानो सानो कटेरोहरूमा हामी बस्थ्यौँ र मलाई सम्झना के आउँछ भने अब बुवाले मलाई लिएर जानुभयो लिएर जानुभयो पहिला त थाहा भएन लिएर गएपछि अनि त्यो बेला हाम्रो फर्स्ट पहिलो हेडमिस हामी अहिले जुन प्रिन्सिपल भन्ने गरिन्छ चा। हामी चाहिँ हेडमिस भन्ने गर्थ्यौँ गुरुआमा भन्ने गर्थ्यौँ गुरुआमा मार्था मुखिया भन्ने दार्जिलिङबाट आउनुभएको मार्था मुखिया गुरुआमा हुनुहुन्थ्यो पछि उहाँ चाहिँ महेन्द्र भवनमा र काठमाडौँमा जानुभयो दुई तिन वर्षपछि काठमाडौँमा जानुभयो र उहाँको जानु अगाडि राख्नुभयो उहाँले दुई चारवटा केही कुराहरू सोध्नुभयो अनि त्यसपछि अनि भर्ना लिइहाल्नुभयो कुनै जाँच दिएको मलाई सम्झना छैन ए हजुर गुरुबा त गुरुबाहरूसँग अथवा त्यतिखेर टिचरहरूसँग एकदमै क्लोज हुनुहुन्थ्यो नि है अहिले म त्यो हजुरको यो एसएलसीको पालाको कुरा गर्छु हामीले विक्रम भट्टराईले सोध्दै हुनुहुन्छ दाइ हाम्रो हजुरआमाहरूले बौरामुख भनेको नै त्यही बगर नै हो त भनेर हुनुहुन्छ बौरामुख भनेको त्यही नै बगर हो त भनेर हजुरआमाहरूले बौरामुख भनेको त्यो बगरलाई अरू पनि नाम थियो त्यतिखेर होइन बगरै भन्ने चलन हो ए अर्को अर्को नाम चाहिँ मलाई सम्झना भएन गौडा गौडा मुख भनेको त बौरामुख बौरामुख लेख्नु भएको छ बगरे भन्ने चलन हो अहिले चाहिँ बाग बजार टोल भनेर भनिन्छ ए अहिले चाहिँ टोलको पनि एकदमै विस्तार भएको छ ए हजुर हाम्रो राजाराम ढुङ्गानाजी पनि ब्रिजबेनबाट आउनुभएछ उहाँले क्वेसन सोध्नुभएको छ जुन एकछिनमा म राख्ने नै छु त्यस्तै हाम्रो शैलेन्द्र मान प्रधान कुलेश्वरबाट हुनुहुन्छ अदित्त प्रकाश सशक्त आख्यान शिल्पीमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ प्रदीप राजगिरी काभ्रे पलानचोकबाट पोषण गेवाली बुटोलबाट सनी गुरुङ हुनुहुन्छ पोखरा बगरबाट त्यस्तै दावाजी हुनुहुँदो दावा रहेछ हाम्रो रियान गरबुजा थ्याङ्क यू सो मच शिवकुमार रमतेल पनि पोखराबाट हुनुहुँदो रहेछ रेशम लामी छाने पोखराबाट लक्ष्मीनारायण चितवनबाट विनोद कर्मचार्य सबैजना धेरै हुनुहुन्छ हाम्रो बौरा मुख भनेको मैले पनि सुनेको थिएँ भनेर राजारामजीले पनि भन्दै हुनुहुन्छ एनिवे दाय अनि त्यतिखेर यो पढाइमा चाहिँ यो नेपाली साहित्यतिर कस्तो थियो हजुर इन्ट्रेस्ट थियो कि साइन्सतिर बढी इन्ट्रेस्ट थियो हजुरलाई मैले सुनेको त साइन्स एकदमै मन पर्थ्यो हजुरलाई अवश्य अवश्य भाइ यो म पाँच कक्षामा गण्डकी बोर्डिङ स्कुल अहिलेको गण्डकी बोर्डिङ स्कुल हजुर भर्ना भएँ र पढाइ राम्रो थिएन र विशेष गरेर मेरो नेपाली सबभन्दा खराब थियो Uh, म चाहिँ अब त्यस बेलासम्म खालि एउटा बगरको र नेवार कम्युनिटीमा एउटा समाजमा हुर्किएको व्यक्ति भएको हुनाले नेपाली भाषा त्यति बोली बोलीचालीको भाषा हुन्थेन हाम्रो घरमा बुवा आमासँग या टोल छिमेकमा अरूसँग बोल्दाखेरि नेवारी भाषै प्रयोग गरिन्थ्यो र बाहिर साथीभाइहरूसँग कहिलेकाहीँ ने नेपालीमा बोलिन्थ्यो तर तर नेपाली कमजोर भएको हुनाले साथीभाइले गिजाउँथे अब तपाईँलाई थाहा छ नेवारहरूको सबभन्दा ठुलो समस्या तटमटको समस्या हुन्छ होइन टको ठाउँमा ट भन्छ ता। टको ठाउँमा त ता भन्छ र त्यो त्यो बच्चैदेखिको त्यो नेवारी संस्कारले गर्दा अहिले पनि म गडबडी गर गर्छु थाहा हुन्छ अहिले चाहिँ यो जिब्रोको जुन अभ्यास हुन्छ नि त्यो अभ्यासले गर्दाखेरि त्यो गइहाल्दो रहेछ त्यो मलाई अहिले पनि महसुस हुन्छ होइन तर त्यो बेलामा यस्तो हुन्थ्यो कि अब कुनै साथीसँग भन्दा साथी पनि अब इभन त्यो अब शिक्षकहरूसँग बोल्दाखेरि पनि टटमट गरेपछि अनि गिजाइहाल्ने र मलाई पनि सम्झना छ यो बोर्डिङ स्कुलमा पढेपछि पाँच छ कक्षामा अध्ययन गर्दाखेरि एकजना सर आउनुभएको थियो यो गोर्खाबाट कुलप्रसाद प्रसाद भन्ने तपाईँलाई सम्झना छ नि यो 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 प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि जसलाई कमान्डर इन चिफ बनाउनु भएको थियो उहाँले मैले थाहा पाएँ कि उहाँ हुनु रहेछ भन्ने है उहाँ चाहिँ भर्खरैको एकदम एकदम व्यक्तित्वशाली र क्याम्पसमा अध्ययन गर्दा गर्दै केही समयको लागि अध्ययन गर्न आउनुभयो त्यहाँ त्यो विद्यार्थीहरूलाई पढाउन आउनु भएको रहेछ होइन र अनि असाध्यै गिजाइराख्नुहुन्थ्यो कि बोले कि गिजाइहाल्ने किनभने टट मटा बढी गरिन्थ्यो हजुर र अरू सरहरूले पनि त्यसै गर्नुहुन्थ्यो अनि त्यसपछि अब सबैले गिजाउनु थालेपछि झन् थाले नेपाली बोल्ने त्यो जुन उत्साह हुन्छ र जुन विश्वास हुन्छ त्यो नै हराउँथे हो तर मलाई सम्झना छ कक्षा छमा पुगेपछि कक्षा पाँचमा त्यो भयो कक्षा छमा पुग्दाखेरि यो दार्जिलिङबाट हामीलाई पढाउनलाई शान्ति आइजक सुब्बा भन्ने एकजना सर आउनु हो हजुर uh, कक्षा छमा म पुगेँ र उहाँ चाहिँ होस्टलमा हामीसँगै बस्नुहुन्थ्यो हामीलाई वार्डन न वार्डनको काम पनि गर्नुहुन्थ्यो र दुई तिनवटा विभिन्न विषयहरू पनि पढाउनुहुन्थ्यो नेपाली लगायतको अनि धेरै कथा कहानीहरू पनि भन्नुहुन्थ्यो र हामीसँगै खेल्नुहुन्थ्यो हामीसँगै खानुहुन्थ्यो र र मेरो जीवनमा र मेरो समकालीनहरूको जीवनमा सबभन्दा बढी प्रभाव शान्ति सुब्बा सरको परेको छ र उहाँले पहिलोपल्ट दार्जिलिङबाट आउनु भएपछि त्यो बेलामा मन्थली टेस्ट भन्ने हुन्थ्यो र उहाँले पहिलो मन्थली टेस्ट लिँदाखेरि नेपालीमा दसमा मलाई आठ नम्बर दिनुभयो हो दसमा आठ भनेपछि एट्टी पर्सेन्ट आठ नम्बर दिनुभयो अब म सबभन्दा कमजोर नेपालीमा हजुर आठ नम्बर दिनुभएपछि दिनु मात्र भएन उहाँले त्यो अरू साथीहरूलाई चाहिँ ल उसको त्यो जाँच यस्तो राम्रो उसले लेखेको छ भनेर केही कुरा पनि भन्नुभयो त्यसपछि मलाई यति यति उत्साह हौसला भयो कि मैले पनि केही सिक्ने प्रयास गरेँ भने नेपाली सिक्न सक्ने रहेछु लेख्न सक्ने रहेछु भन्ने पहिलोपल्ट एउटा प्रेरणा चाहिँ मलाई शान्ति आयोजक सुब्बा सरले दिनुभएको थियो र त्यसपछि बिस्तारै नेपाली भाषा बोल्नेमा पनि र केही केही लेख्नेमा पनि चासो बढ्दै गएको मलाई अहिले सम्झना हुन्छ हाम्रो तपाईँले भन्नुभयो शान्ति आइज्याक सरले यदि त्यो उत्साह त्यो तपाईँलाई अब गर्नु सक्छ भनेर प्रोत्साहन नगर्नु भएको भए अरू सरहरूले जस्तै जिस्काएर मात्रै राम्रो भएको भए सायद अहिले हामी यसरी कुरा गरेको पनि हुन्न थियौँ होला नेपाली नेपाली साहित्यमा लाग्नै सक्ने थिएन <laughs> यो चाहिँ निश्चित छ किनभने मैले एउटा यो, यो मेरो बाङ्गा टिङ्गा ढर्साडो भन्ने एउटा संस्मरणको किताब छ यो फाइन प्रिन्टबाट अलिक अगाडि छापिएको त्यसमा एउटा सानो एउटा संस्मरण मैले लेखेको छु यस यसबारेमा त्यो चाहिँ मैले नेपाली कसरी सिकेँ भन्ने बारेमा ए संस्मरणै पनि लेखेको छु त्यसैले अब यो वास्तवमा अहिले नेपाली साहित्य मलाई के लाग्छ भने नेपाली साहित्य सबै जात जातिको साहित्य भएको छ खालि नेपाली भाषी होइन जुन बाहुन छेत्रीहरू जुन नेपाली भाषीहरू छन् एउटा परम्परागत रूपले तिनको मात्र नभएर सबै अरू अरू विभिन्न जात जातिमा जन्मिएका व्यक्तिहरूको नेपाली साहित्यमा उत्तिकै योगदान छ तर त्यो कहिलेकाहीँ त्यो अनुभव हामीले प्राय सबै जसो अब जात जातिका व्यक्तिहरूले किनभने गुरुङहरूको आफ्नो एउटा भाषिक संस्कार हुन्छ नेवारहरूको आफ्नो भाषिक संस्कार हुन्छ राई लिम्बूहरूको आफ्नो भाषिक संस्कार हुन्छ र ती संस्कारहरूले एउटा नेपाली भाषामा लेख्दा पनि आफ्नो किसिमको एउटा पन आफ्नो किसिमको एउटा विशेषता निर्माण गर्ने गर्दछ त्यसले यी सम्पूर्ण संस्कारहरू मिलेर नेपाली भाषा र साहित्य चाहिँ उन्नत भएको छ जस्तो मलाई लाग्छ तर प्रारम्भिक अवस्थामा हतोत्साहित गर्ने व्यक्तिहरूको मात्र सङ्ख्या बढ्दै गयो भने अरूको लागि हामी जस्ता व्यक्तिहरूको लागि नेपाली भाषा चाहिँ एउटा विदेशी भाषा जस्तो हुन पनि सक्छ हो नि त्यसैले यो कुरामा सचेत हुनु चाहिँ जरुरी छ दा यो सरको हाम्रो जुन शान्ति आइजाक सरको प्रभाव एकदमै थियो जस्तो छ है किनभने एसएलसी दिने बेलामा उहाँलाई निकाल्यो भनेर आठजना मध्ये छजनाले स्कुल छोडिदिनु भएको थियो नि है विरोध स्वरूप एकदम एकदम अब त्यसको अब अब नेतागिरी नै ने मैले गरेको थिएँ कस्तो भयो भने अब उहाँको प्रभाव भनेको जीवनमा सबभन्दा बढी प्रभाव त्यो प्रभाव पर्नुको कारण के हो भने उहाँको व्यवहार उहाँले पढाउनु हुने कुरा मात्र होइन कि एउटा जुन मित्रवत रूपले विद्यार्थीहरूको हित र हकको लागि उहाँले त्यस बेलाको प्रशासनसँग जहिले पनि लड्नुहुन्थ्यो अनि कहिलेकाहीँ अब विद्यार्थीहरूले हामी विद्यार्थीहरूले केही का गलत काम गऱ्यो भने गाली पनि गर्नुहुन्थ्यो खालि विद्यार्थीको मात्र पक्ष लिने होइन कि विद्यार्थीले गरेको गलत कामलाई पनि उहाँले आलोचना गर्नुहुन्थ्यो तर एउटा सर्वाङ्ग रूपले उहाँ चाहिँ अब विद्यार्थीहरूको प्रिय शिक्षक हुनुहुन्थ्यो र उहाँले छ कक्षादेखि कक्षा दससम्म दस कक्षाको दुई तिन महिना बिदासम्म हामीले पढाउनु भयो र त्यसपछि के भयो भने एउटा विदाको बेलामा हामी सबै घर गएका थियौँ र यो विदाको मौका पारेर उहाँलाई चाहिँ त्यस बेला तत्कालीन प्रशासनले उहाँलाई स्कुलबाट निकालेछ र निकालेपछि अनि अब उहाँ चाहिँ एक दिन साइकल चढेर मका आउनुभयो म त्यो बेलामा यो मोर्या टोलतिर एउटा साथीको घर जाँदै थिएँ बाटोमा उहाँसँग भेटघाट भयो उहाँ साइकल चढेर आउनुभएको थियो मलाई सम्झना छ त्यो कुरा र उहाँले चाहिँ भन्नुभयो ल म त स्कुलबाट बिदा भएँ तिमीहरूसँग बिदा हुन आएको भनेर भन्नुभयो उहाँले अनि मलाई त आश्चर्य लाग्यो के भयो र सर भनेर भन् उहाँले के भन्नुभयो भने छ कक्षामा हामी हुँदाखेरि छ कक्षाको अन्त्यतिर उहाँ चाहिँ दार्जिलिङमा चाहिँ बिएको जाँच दिएर अनि रिजल्ट नहुँदै त्यो पर परीक्षाफल चाहिँ नतिजा प्रकाशित नहुँदै हामीले पढाउन आउनुभएको रहेछ र रह त्यसको आउनुभएको केही महिनापछि जब उहाँको उहाँ यो बिएमा उत्तीर्ण भएको खबर आएपछि हामीले चाहिँ बाहिर त्यो मलाई हामीलाई भन्नु भन्नुभयो र गुढुआमाले भन्नुभएपछि हामी चाहिँ लाइन लागेर उहाँहरू चाहिँ यो टिचर्स मिटिङमा हुनुहुन्थ्यो र उहाँहरू बाहिर निस्कँदाखेरि हामीले चाहिँ सरलाई चाहिँ बराई ज्ञापन गऱ्यौँ र बराई ज्ञापन गर्दा उहाँले जवाफमा के भन्नुभयो तिमीहरूले एसएलसी नदिएसम्म म यहाँबाट जान्न भन्नुभएको थियो उहाँको त्यो वचन म अहिले सम्झ त्यति त्यति माया गर्नुहुन्थ्यो क्या तिमीहरूले एसएलसी नदिएसम्म म यहाँबाट जान्न भन्नुभएको र त्यो हामीले सम्झ्यौँ र मलाई उहाँले भन्नुभयो किनभने मेरा धेरै जसो साथीहरू अब गाउँघरका गाउँघरमा बस्थे धेरै जस्ता र बजारमा म र विशेष गरी बगर भनेको सबभन्दा नजिक पनि भएको हुनाले उहाँले मलाई भेट्नुभयो र मलाई भन्नुभएपछि अनि मैले अब मैले गर्न सक्ने त केही थिएन अनि मैले साथीभाइहरूलाई यो कुरा सुनाएँ अनि सुनाएपछि अनि हामीले सल्लाह गरेर अनि यो कुराको विरोध गरेर प्रशासनलाई यो यो निर्णय चाहिँ वापस लिनु पर्यो भनेर हामीले दबाब सिर्जना गऱ्यौँ बिदाकै बेलामा स्कुलमा गएर अब सरलाई चाहिँ के राख्नुहोस् होइन भने हामी पनि स्कुल छोडेर जान्छौँ भनेर अनि हामीले एक प्रकारको आन्दोलन सुरु गऱ्यौँ हजुर आन्दोलन सुरु गर्यो आन्दोलन निकै समयसम्म लम्बियो सरले हामीलाई सम्झाउनु खोज्नुभयो अनेक किसिमले किन निकालिएको यताउति भनेर धेरै कुराहरू सम्झाउनु सक्नुभयो तर हामी त्यो सम्झाउने मनस्थितिमा थिएनौँ किनभने हाम्रो सबभन्दा प्रिय शिक्षकलाई निकालियो भने हामीले यहाँ बसेर किन पढ्ने भन्ने मनस्थितिमा हामी थियौँ त्यसैले अब सर मान्नु भएन अनि मान्नु नभएपछि अनि हामीले स्कुल छोड्ने निर्णय गऱ्यौँ र त्यस बेला आठजना विद्यार्थीहरू थियौँ आठजनामध्ये छजनाले हामीले स्कुल छोड्यौँ र यो मल्टिपर्पज हाई स्कुल जुन जहाँ जहाँबाट म त्यहाँ बोर्डिङ स्कुल गएँ पुरानो टुडी खेलको पुरानो टुडी खेलको अनि त्यहीँ आएर त्यहीँ आएर अनि त्यसै त्यही स्कुलबाट एसएलसी दिएँ एसएलसी दिएँ दुईजना साथीहरूले स्कुल उहाँहरू पनि स्कुल छोड्न चाहनुहुन्थ्यो तर उहाँको बुवाहरू चाहिँ यति कडा मिजाजका हुनुहुन्थ्यो कि उहाँहरूले त्यो हजुरले बुवालाई कसरी सम्झाउनु भयो होइन बुवा त अब किनभने अब त्यो बेलासम्म हामी पन्ध्र सोह्र वर्षका भइसकेका थियौँ र बुवा आमाले अब छोरामाथि खासै नियन्त्रण गर्नुहुन्थेन छोराले सोचेपछि ठिकै सम्झ्यो होला ठिकै निर्णय गर्यो होला भन्ने किसिमको मनस्थिति राख्नुहुन्थ्यो त्यसले कुनै किसिमको दबाब दिनु भएन मलाई पनि दिनु भएन र मेरा अरू साथीहरूलाई पनि भएन अनि हामीले सल्लाह गरेर त्यो टुरिखेल पुरानो टुरिखेलको स्कुलमै अब भर्ना भयौँ तर समस्या चाहिँ के भयो भने भाइ त्यो बेला तपाईँलाई थाहा छ कि छैन नौ र दस कक्षाको एउटै कोर्स हुन्थ्यो पनि हुन्थ्यो जे पढियो छुट्टा छुट्टै हुन्थेन र हामीले नौ कक्षामै सबै पढिसकेका थियौँ तर स्कुलबाट जब एउटा बोर्डिङ स्कुलको एउटा जुन अनुशासनबाट छुट्टिएर जब एउटा बाहिरको स्कुलमा आइयो र घरमा बस्ने अवस्था सिर्जना भयो अनि फेरि शान्ति स्वरलाई जुन प्रकारले निकालियो ती सबै चिजहरूको एउटा सामूहिक एउटा परिणाम के चाहिँ भयो भने त्यो पढाइमा त्यति मन गएन फेरि त्यो विद्यालयको जस्तो एउटा अनुशासित भएर एउटा शिक्षकहरूको नियन्त्रणमा बसेर एउटा अनुशासनमा बसेर जुन पढ्ने जुन एउटा प्रचलन विद्यालयमा थियो त्यो भङ्ग भइदियो त्यो भङ्ग भएपछि दस कक्षामा यता भर्ना भयो भने पढिएन एउटा पढ्ने चेष्टा नै गरिएन र साथीभाइहरू पनि डिस्टर्ब मेन्टालिटी भन्छ नि हजुर एकदम विचलित एउटा एउटा मनस्थितिमा सबै गए अनि त्यसपछि अनि एसएलसी त दिए सबैले दिए सबै पास पनि भए तर तर बोर्डिङ स्कुलबाट अब परीक्षा दिँदाखेरि जति राम्रो हुन्थ्यो त्यो हुने सम्भावना यता भएन र सबैको जाँच चाहिँ अब सामान्य सामान्य रूपले हामीले पास चाहिँ गऱ्यौँ सामान्य रूपले पास गऱ्यौँ जबकि विद्यालयले के भन्थ्यो भने यो त्योभन्दा अगाडि यो जुन लुइटेड स्कुलबाट केही वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईले एसएलसीमा बोर्ड फर्स्ट गरेका थिए तपाईँले सम्झना छ हजुर बोर्ड फर्स्ट गरेका थिए र त्यो पनि मिसन स्कुल थियो युनाइटेड मिसन नेपालले ने खोलेको स्कुल थियो र यो बोर्डिङ स्कुलको हाम्रो बोर्डिङ स्कुलको पनि एउटा लक्ष्य चाहिँ उनीहरूले के राखेका थिए पहिलो ब्याच भएको हुनाले हाम्रो ब्याजको म फर्स्ट वाइ थिएँ हजुर फर्स्ट बाहेक भएको नाताले अब बोर्ड फर्स्ट नभए पनि बोर्डमा नाम आउनुपर्छ तिम्रो त्यसले तिम्रो स्कुल हुन्न भनेर धेरै दबाबहरू त्यस बेलाको सञ्चालक समितिले मलाई दिएको थियो त त्यस बेलामा सञ्चालक समितिको त्यो दबाबलाई बुझ्ने मनस्थिति पनि थिएन र शान्ति सरलाई बिर्सने मनस्थिति पनि भएन त्यसले पढाइ चाहिँ मेरो त्यहाँबाट डावाडोल नै भयो भन्दा भन्छन् त्यतिखेर प्लान चाहिँ के थियो त फ्युचरको प्लान हुन्छ नि अब सबै अब त्यतिखेर सोद्धाखेरि त कसैले डक्टर इन्जिनियर भन्थ्यो होला हजुरको चाहिँ के थियो प्लान घरमा फेरि जेठो छोरो भएकोले घरमा अलिकति प्रेसर पनि आउँदै थियो होला नि हुन्छ नि अब बुवाले पनि त अब यो कारोबार तैले हेर्नुपर्छ भन्ने खालको त्यस्तो खालको प्रेसर होइन त्यो बुवा आमाको तर्फबाट हजुर खालको कुनै दबाब मैले कहिले पनि महसुस गरिनँ बुवा आमा चाहिँ अब व्यापारी हुनुहुन्थ्यो जापना व्यस्त गर्नुहुन्थ्यो र जब म बोर्डिङ स्कुलमा पढ्न थालेँ र अलिकति पढाइमा बढी ध्यान दिन थालेँ त्यसपछि बुवा आमाले मलाई पढाइमै लागोस् यो मान्छे यो छोरा पढाइमै लागोस् भनेर उहाँले मलाई स्वतन्त्र रूपले छोडिदिनु हो हजुर बरु भाइहरूलाई चाहिँ यो पसलको काममा लाउनुहुन्थ्यो उहाँले ए पसलको काममा सिकाउनुहुन्थ्यो लाग्नुहुन्थ्यो तर मलाई चाहिँ यो पढाइ लेखाइ नै लागोस् भनेर उहाँले सुरुदेखि नै मलाई छोडिदिनु भएको थियो स्वतन्त्र रूपले छोडिदिनु भएको थियो त्यसले मलाई त्यो दबाब घरबाट बिल्कुलै भएन ए हजुर यो उद्देश्यको कुरा छ तपाईँले सोध्नुभएको त्यस बेला त तपाईँले भन्नुभयो जस्तै अब डक्टर इन्जिनियर हुने नै लक्ष्य हुन्थ्यो म डक्टर हुन्छु भन्ने सोच्दै र विशेष गरेर मेरो पढाइ राम्रो भएको हुनाले किनभने त्यो बोर्डिङ स्कुल जानुभन्दा अगाडि पढाइमा खासै अब अभिरुचि थिएन बोर्डिङ स्कुल गएपछि नै मेरो पढाइमा केही वृद्धि भएको थियो र क्लासको फर्स्ट बाइफ भएको नाताले अब सरहरूले पनि धेरै आशा गर्नुहुन्थ्यो गुरुबा गुरुआमाले पनि यो विद्यार्थीले भविष्यमा पढेर केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ भन्ने उहाँले पनि आशा गर्नुहुन्थ्यो र त्यस बेला स हाम्रा गुरुबा गुरुआमाले पनि त्यही सिकाउनु हुन्थ्यो डाक्टर इन्जिनियर बन्नुपर्छ नै भन्नुहुन्थ्यो र स्वाभाविक रूपले म डक्टर बन्छु भन्ने सोच थिएँ त्यो बेला तर साहित्यमा अभिरुचिको जहाँसम्म कुरा छ मलाई सम्झना छ कक्षामा अध्ययन गर्दाखेरि शान्ति सरले नै एउटा एउटा कारण त्यो पनि छ शान्ति स्वरप्रतिको हाम्रो जुन एउटा भावनात्मक सम्बन्धको जुन कुरा छ नि त्यो त्यो सम्बन्ध विशेष गरेर मेरो अनि मेरा साथीहरूमा विशेष गरेर विक्रम गुरुङ लगायतका साथीहरूको जुन भावनात्मक सम्बन्ध जुन जोडी हो त्यो हुनुको कारण के थियो भने उहाँले साहित्य र सङ्गीतमा पनि हाम्रो अभिरुचि बढाउनुहुन्थ्यो मुनावदन जस्ता ग्रन्थहरू उहाँले सस्वर वाचन गरेर सुनाउनुहुन्थ्यो र त्यस बेलादेखि नै हामीले छ कक्षा मलाई सम्झना छ छ कक्षामा अध्ययन गर्दाखेरि मैले पहिलोपल्ट कविता रचना गरेको थिएँ त्यो साहित्यमा अभिरुचि विद्यालयको जीवनबाट नै थियो कक्षा छमा अध्ययन गर्दा म विक्रम गुरुङ त्यस्तै पूर्णलाल कायस्त भन्ने एकजना साथी हुनुहुन्थ्यो हामी चाहिँ कविता रचना गर्थ्यौँ एकअर्काले गर सुनाउँथ्यौँ रमाइलो गर्थ्यौँ त्यो बेलामा गाम्भीर्य त थिएन कामेरै थिएन तर कविता टुक्रा टुक्राटाकी कविताहरू लेखेर हामी एकअर्काले सुनाउँथ्यौँ र बेला बेलामा शान्ति सरले यही मुनावदन लगायतका कृतिहरू हुन्थ्यो त्यसले हामीलाई चाहिँ अरू लगाउँथ्यो हजुर त्यो चाहिँ म सम्झन्छु र त्यो कारणले पनि शान्ति सरलाई विद्यालयबाट निष्कासन गर्दा हामी हजुरलाई कहिले चाहिँ लागे त यो शब्दहरूमा यति शक्ति रहेछ यति पावरफुल हुँदो रहेछ यो शब्दहरू भन्ने त्यो कहिले चाहिँ फिल भयो अब यो त अब यसै भन्न गाह्रो छ हजुर यही समयदेखि मलाई यस्तो किसिमको अनुभूति भयो भनेर भन्न त मलाई गाह्रो छ तर मेरो आफ्नो एउटा एउटा जीवन क्रममा जब जब बोर्डिङ स्कुलबाट म बाहिरिएँ बाहिरिएपछि मेरो अधिकांश समय यो विद्यालयको अध्ययनमा भन्दा साहित्यिक अध्ययनतर्फ केन्द्रित भयो ए साहित्य र सङ्गीतको अध्ययनतर्फ केन्द्रित भयो मेरो साथी मेरो सबभन्दा नजिकको साथी विद्यालय नजिक अवस्थादेखि नै विक्रम गुरुङ जुन अरुणाईको गीत लेख्नु भएको छ गीतकार होइन प्रसिद्ध गीत सङ्गीतकार विक्रम गुरुङ हामी चाहिँ छ कक्षादेखि नै मिल्ने साथी असाध्य है अनि हामी चाहिँ साहित्य र सङ्गीतको चौबिसै घन्टा साहित्य र सङ्गीतको कुरा गर्दै हिँड्ने त्यो खालको मनस्थिति हाम्रो थियो र बोर्डिङ स्कुल छोडेपछि त्यो बढ्दै गयो बढ्दै गयो र उनी पनि गीत लेख्ने म कविताहरू लेख्ने अनि किताबहरू पढ्ने यो क्रम बढ्दै गयो यता एसएलसीको समयदेखुन् र त्यसपछि विशेष गरेर यो दुई हजार चौतिस सालमा मैले अठाइस सालमा एसएलसी दिएँ हजुर एसएलसी दिएँ त्यसपछि म आइएससीमै भर्ना भएँ हजुर पृथ्वीनारायण सुरुमा पृथ्वीनारायण शाह नारायण क्याम्पसमै पढ्नु भयो र पछि आइएससी के अरे काठमाडौँ भयो डक्टर हुने चाहिँ मेरो अब लक्ष्य थियो हजुर मैले के सोचेँ भने अब अब एसएलसी त राम्रो भएन यो किनभने शान्ति सहरको केसले गर्दाखेरि के एसएलसी मेरो खराब भयो तर म पढ्न सक्छु भने अब आइएससी गरेर म अब डाक्टरी लाइनमा जान्छु भन्ने अझै प्रायले आइसी आइएससीमा अध्ययन गर्ने अब अहिले त प्लस टूमै त्यो गाभििएको छ के अरे होइन तर त्यस बेला पनि आइएससी भन्ने चलन थियो र यो कृष्णनारायण क्याम्पसमै भर्ना भएँ तर भर्ना भए तर पढिएन राम्रोसँग त्यसपछि अस्कल क्याम्पस अब पोखरामा राम्रो पढिएन अब काठमाडौँ गएर पढ्छु भनेर बुवासँग सल्लाह गरेर अस्कलमा गएर अमृत साइन्स क्याम्पस वाइनचोरमा भर्ना हुन गएँ र त्यहाँ एक वर्ष बरसा, होस्टलमै बसेर पढेँ तर त्यो पनि एउटा नाम मात्रको पढाइ भयो र अस्कलमा तपाईँलाई यो होस्टेलमा एउटा हस्तलिखित बुलेटिन भन्ने प्रत्येक पन्ध्र दिनमा निस्कन्थ्यो ए yeah. त्यो हातले सारेर त्यहाँ विद्यार्थीहरूका कविताहरू कथाहरू निबन्धहरू सबै हातले साफी गरेर अनि एउटा बोर्डमा हामी टाँस्ने गर्थ्यौँ र त्यसको एउटा सम्पादक मण्डलमा साथीहरूले मलाई पनि राख्नु भएको थियो र त्यो हस्तलिखित बुलेटनको एउटा सम्पादक भएर मैले एक वर्ष बिताएँ त्यहाँ अब अस्कलमा पनि पढाइ अब जाँच नदिएपछि जाँच दिने मनस्थिति नभएपछि अनि म फेरि पोखरा, पोखरा फर्केर फेरि पृथ्वीनारायण क्याम्पसमा ह्युमानिटिजमा मानविक तर्फ भर्ना भएँ र डिप्लोमासम्मको अध्ययन गरेँ हजुरले यो नाटक लेखेर पुरस्कार जित्नु भएको थियो नि यो एउटा घरको कथा होइन त्यो चाहिँ काठमाडौँ जानुभन्दा अगाडि कि काठमाडौँबाट फर्किसकेपछि त्यो दुई हजार छत्तिस सैतिस सालको पोखरा काठमाडौँबाट फर्किसक्नु भएको रहेछ काठमाडौँबाट फर्केपछि काठमाडौँमा मलाई थाहा अस्कल मैले पहिलो नाटक लेखेको हजुर चाहिँ पहिलो असिना पग्लन्छ भन्ने एउटा नाटक लेखेको थिएँ अस्कल होस्टलमै बसेर त्यो चाहिँ मेरो लेखनको हिसाबले पहिलो नाटक हो जुन मेरो गाउँघरको नाटकहरू भन्ने नाटक, नाटक सङ्ग्रह साझाबाट प्रकाशित छ त्यसमा सङ्ग सङ्ग्रहित छ र त्यो असिना पग्लन छ नाटक लेखिसकेपछि अनि पो, म पोखरा आएँ पोखरा आएर अनि फेरि क्याम्पसमा भर्ना भएर पढ्न थालेपछि अनि क्याम्पसका साथीहरूसँग मिलेर अनि नाटकको एउटा टोली गठन गरेर अनि नाटकमा क्रियाशील हुन थालेँ त्यतिखेरसम्म त हजुरलाई यो कविताहरू लेखिसक्नुहुन्थ्यो अलिअलि गीतको त अब विक्रम अघि भन्नुभएको विक्रम गुरुङ त हजुरको बेस्ट फ्रेन्ड नै हुनुभयो गीत सङ्गीतमा पनि एकदमै लगाव थियो नाटक लेख्न सुरु गर्नुभयो पछि अब उपन्यास पनि भयो यो कन्सेप्ट सुरुमा आउँदाखेरि चाहिँ जब एउटा एउटा झिलिक्क हुन्छ नि ए अब यसमा चाहिँ लेख्छु भनेर त्यसलाई कसरी चाहिँ थाहा हुन्छ हजुरलाई कि यो नाटक बन्छ अथवा यो चाहिँ कविता बन्छ अथवा यो गीत बन्छ अथवा यसलाई चाहिँ नोभेलै बनाउनुपर्छ भनेर त्यो चाहिँ कसरी हुन्छ हजुर ओ, यो प्रश्नको जवाफ दिन पनि साह्रै गाह्रो छ <laughs> मलाई धेरैले यो सोध्छन् हजुर तपाईँ विभिन्न विधामा कलम चलाउनुहुन्छ र यो यो चिजलाई यो विधामा लेख्छु र लेख्दिनँ भन्ने कुरा तपाईँ कसरी निर्णय गर्नुहुन्छ भन्ने जुन प्रश्न छ यसको ठ्याक्क जवाफ दिन गाह्रो लाग्छ तर मेरो आफ्नो अनुभूति के छ भने म त्यो सोच्दै सोच्दिनँ अब यो भन्दाखेरि कति विश्वास लाग्छ मलाई थाहा छैन है तर किनभने एउटा एउटा मानसिक रूपले एउटा लेखकको एउटा मानसिकताभित्र घटित हुने कुराहरू जस्तो लाग्छ मलाई कि हजुर त्यसैले म मुक्तक सानोमा मुक्तकदेखि लिएर ठुलोमा महाकाव्यसम्म अब एकाङ्की पूर्णाङ्कीदेखि लिएर उपन्यासहरूसम्म जुन लेखिन्छ त्यो लेख्दाखेरि जुन कुरा लेख्छु भन्ने एउटा प्रेरणा झाक्छ नि त्यही बेलामा यो कुन विधामा म यो लेख्ने भन्ने कुरा त्यो त्यो सँगसँगै आउँछ जस्तो मलाई लाग्छ मैले कुनै पनि आफ्नो आफ्नो जीवनकालमा अब लगभग अब सत्तरी असीवटा किताबहरू मैले लेखेँ होला त्यसमध्ये आधा जति चालिस पैँतालिसवटा जति पुस्तकहरू प्रकाशित छन् र अरू प्रकाशनको क्रममा छन् भनौँ र यी किताबहरू कुनै पनि पुस्तक लेख्दाखेरि कुनै पनि विधाका पुस्तकहरू लेख्दाखेरि म कुन विधामा लेखौँ कुनै भावना आएपछि कुनै प्रेरणा एउटा लेखनको प्रेरणा जागेपछि म कुन चाहिँ यो यो विषयलाई म कुन विधामा अभिव्यक्त गरौँ भनेर मैले कहिले पनि सोचे जस्तो लाग्दैन त्यो भनेपछि त्यो सोचाइसँग सँगै त्यो विधा पनि आइसक्छ हो मैले त्यो भन्नुपर्छ त्यो कन्सेप्ट आउँदाखेरि नै यो चाहिँ अब कविताको लागि अथवा यो गीतको लागि अथवा उपन्यास हुन्छ नि त्यो सँगै आउने रहेछ त्यो सँगै सँगै आउने चिज जस्तो मलाई लाग्छ मेरो आफ्नो अनुभूतिमा चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ त्यही हो कुनै चिज मैले अब मुक्तक लेख्छु भने यसलाई म नाटक बनाऊ कि या फुटकर कविता कविता बनाऊ कि अरू कविता बनाऊ कि भनेर कहिले पनि सोचिनँ त्यो मुक्तकै भएर आउँछ ए कुनै नाटक मैले कहिले पनि कुनै नाटकलाई म उपन्यास बनाऊ कि भनेर सोचेन त्यो किनभने नाटकै भएर आएपछि त्यसलाई अरू विधामा लेखौँ भनेर कहिले पनि सोचिएन र उपन्यासहरूको कुरा पनि त्यही हो हजुर यो लेखिसकेपछि नि हजुरलाई आफ्नो मनको सबै कुरा अब व्यक्त गरिसकेपछि कलमबाट उतारिसकेपछि कागजमा चाहे कुनै पनि विधामा होस् हजुरलाई थाकेको जस्तो थकाइ महसुस हुन्छ कि अझ एकदम एनर्जाइज हुनुहुन्छ हजुरलाई कस्तो लाग्छ त्यो पोखिसकेपछि भावना त्यस्तो थाकेको महसुस त म मह गर्दिन एउटा एउटा एक प्रकारको सन्तोषको भावना हुन्छ कि यदि तपाईँले आफूलाई मनमा लागेको कुरा अलि राम्रैसँग मैले व्यक्त गर्न सकेँ भन्ने अनुभूति भयो भने त्यसले एक प्रकारको एउटा लेखकीय सन्तोष म त यो के भने अहमको भाषा बोल्ने मान्छे होइन एउटा सृजनात्मक म मैले जहिले पनि भन्ने गरेको चिज के हो भने एउटा यो सम्पूर्ण विश्व चाहिँ अहमय विश्व हो जबकि संसारका सम्पूर्ण धर्म पुरुषहरूले भगवान्देखि लिएर धर्म पुरुषहरूले सम्पूर्ण धर्महरूले एउटा अहम मुक्तिको सिद्धान्त प्रतिपादन गरेर एउटा झुठो सिद्धान्त प्रतिपादन गरिरहेको म देख्छु तर मान्छे अहमबाट मुक्त हुन सक्दैन मान्छेले जे गर्छ आफ्नो अहम सन्तुष्टिको लागि गर्छ भन्ने धारणा राख्ने व्यक्ति त्यसले यो साहित्य लेखनलाई पनि म मा एउटा मान्छेभित्रको एउटा नैसर्गिक रूपमा जुन एउटा सृजनात्मकताको एउटा अहम छ त्यो अहमलाई सन्तुष्ट गर्नलाई लेखकले लेख्छ जस्तो मलाई लाग्छ ले ले पौड़ने? पौड़ने वड़ा वड़ा राम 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 र पाठकले पनि आफूभित्रको एउटा सृजनात्मक अहमलाई सन्तुष्ट बनाउनुको लागि पढ्छ नत्र भने कसैले लेखेको चिज कसैले किन पढ्ने पढ्नु के आवश्यक छ नपढ्दा पनि हुन्छ नि तर त्यो पढ्ने भावना किन जाग्छ भने ऊ भित्र पनि एउटा क्रिएटिभिटी एउटा क्रिएटिभ माइन्ड छ जसले गर्दाखेरि राम्रो राम्रो किताबहरू म पढ्न पाऊँ केही त्यसबाट आर्जन गर्न पाऊँ केही सूचनाहरू केही ज्ञानहरू आर्जन गर्न पाऊ भन्ने रिडर्सहरूलाई पनि पाठकहरूलाई पनि त्यो अपेक्ष उनीहरूको मनमा पनि त्यो अपेक्षा हुन्छ त्यसले एउटा सृजनात्मक अहम हो भनेर म बुझ्छु यसलाई त्यसैले यो एक प्रकारको सन्तोष हुन्छ तर साथसाथै प्रत्येक लेखन पछि अब प्रत्येक लेखनमा तपाईँले उपन्यास लेखे पनि नाटक लेखे पनि कविता लेखे पनि तपाईँ सम्पूर्ण रूपले अभिव्यक्त चाहिँ हुन सक्नुहुन्न एउटै सृजनामा मैले कहिले पनि त्यो महसुस गरिनँ त्यसैले त्यसले केही न केही चिज बाँकी रहन्छ र त्यो बाँकी रहेको चिजलाई अरू अभिव्यक्त गरौँ भन्ने चाहनाले गर्दा लेखकले अरू अरू रचनाहरू लेख्नतिर आफूलाई चाहिँ संलग्न गर्छ भन्ने मलाई लाग्छ एउटा हजुरको अहिले यो शून्य बातको बारेमा पनि अहिले समय भएछ भने पक्कै पनि कुरा गर्ने नै छौँ हामी हजुरको जुन चाहिँ सिद्धान्त छ त्यसको बारेमा किन बहस हुँदैन धेरै भनेर पनि मलाई अलिकति जान्न मन लागेको छ एउटा अर्को कुरा मलाई यो अहिले भर्खर यो लेखेको बारेमा सोद्धाखेरि मलाई जान्न मन लागेको चाहिँ लेखकहरू अथवा क्रिएटिभ मान्छेहरू जसले चाहिँ क्रिएसन गर्छ जसले केही नयाँ कुरा गर्छ उनीहरू चाहिँ भावना शून्य हुन्छ भनेर भन्छन् नि किन उनको भावना सबै उसले पोखिदिन्छ अरे के भित्र केही बाँकी हुँदैन अलिकति भित्र आउने बित्तिकै त्यो भावनालाई पोखिदिइहाल्छ त्यो सायद सत्य हो हजुर खै मलाई त त्यो त्यति सत्य हो जस्तो मलाई लाग्दैन भावनालाई पोखिएर भावना भन्ने यस्तो कुरा हो जुन पोखिएर पोखिँदैन तपाईँ पोख्नुहोस् हो मनभित्र एउटा भावना हुन्छ त्यसलाई पोखेर अनि लेखक रित्ति नै कुरा हुँदैन लेखकको मनभित्र त त्यो भावना यथावत हुन्छ तर उसले आफ्नो भावनालाई अभिव्यक्त गरेर पोख्नुको मतलब अभिव्यक्त गर्नु अभिव्यक्त गरेर अरूलाई पनि आफ्नो भावना कस्तो छ भन्ने कुरा चाहिँ एउटा सम्प्रेषण गर्न चाहन्छ लेखक त्यसैले एकजना लेखकले अरू पाठकहरूसम्म भावना सम्प्रेषण गर्नु एउटा गर्ने प्रयासमा चाहिँ भावनाहरू रित्तिन्छ जस्तो मलाई लाग्दैन भावनाहरू यथावत नै रहन्छन् र अघि मैले भने जस्तो अब भावनालाई पोखेपछि केही सन्तोष एउटा क्रिएटिभिटीको जुन एउटा एउटा क्रिएटिभ माइन्ड भन्ने हुन्छ प्रत्येक किनभने त्यो पनि रहेन भने मान्छेले किन क्रिएट गर्ने कुनै चिज कुनै सृजना किन गर्ने भन्ने एउटा प्रश्न उत्पन्न हुन्छ त्यसले एउटा एउटा प्रकृतिले नै हामीलाई यस्तो बनाएको छ कि आफूलाई अभिव्यक्त गरेपछि मान्छे खुसी केही न केही कुनै न कुनै अब स्तरमा एउटा खुसी अनुभव गर्छ र त्यो खुसी अनुभव गर्दाखेरि ऊ रित्तिनु पर्छ भन्ने मलाई लाग्छ थ्याङ्क यू दाई तपाईँको एकदम एन्सरहरू यहाँ धेरैवटा कोइसन्सहरू आएको छ तर म कोइसन्सहरू म एकछिनमा लिन्छु दाइसँग अहिले कुरा गर्दैछु हामी अघि बाल्यकालबाट भर्खर कलेज आइरहेको थियौँ दाइ हजुर कलेज पढ्दा पढ्दै फेरि स्कुल गएर हजुरले पढाउनु पनि भयो नि नेपाली है ए त्यो एउटा खै यो बिचमा केही छ महिना जति मैले त्यही बोर्डिङ स्कुल जहाँ मैले अध्ययन गरेँ पोखराको पहिलो बोर्डिङ स्कुल गण्डकी बोर्डिङ स्कुल त्यहाँ मैले डिप्लोमाको जाँच दिएपछि छ चा, महिना जति पढाएको थिएँ छ महिना जति पढाएँ तर त्यो शिक्षक बन्ने अभिप्रायले होइन त्यो कस्तो भयो भने एक दिन म धेरै समयपछि विद्यालयमा घुम्न गएको थिएँ लामो समयपछि अनि त्यस बेलामा भोजराज न्यौपानी सहर जो हाम्रो हामीलाई उहाँले नेपाली पढाउन आउनुभएको थियो उहाँ चाहिँ प्रिन्सिपल बन्नुभएको रहेछ उहाँलाई मैले भेटेँ उहाँको अफिसमा अनि भेटेपछि अनि पुरै कुरा मैले मलाई पनि यो यो पढाउने कुरामा विद्यार्थीलाई पढाउने कुरामा अभिरुचि छ सर सा, भनेर मैले भने अनि उहाँले तिमी पढाउन चाहन्छौ त पढाउन चाहन्छौ भने आउनु नि त भोलिदेखि नै आएर पढाउनु यहाँ पाँच छ कक्षाका विद्यार्थीहरूकोलाई पढाउने एकजना शिक्षकले हिजै मात्र जागिर गरेर गएको छ त्यसले तिमी आउन न त भनेर उहाँले मलाई आग्रह गर्नु अनि मैले उहाँको आग्रहलाई स्वीकार गरेर अनि छ महिना जति मैले अब त्यहाँ पढाएँ पछि डिप्लोमाको जाँचको परीक्षाफल प्रकाशित भएपछि अनि म स्नातकोत्तर अध्ययन गर्ने सिलसिलामा काठमाडौँ जानको लागि अनि विद्यालयमा त्यो विद्यालयको त्यो काम चाहिँ मैले छोडेँ हजुरलाई कहिले यो काठमाडौँले तानेन हजुर किनभने प्रायः जस्तो त सबैजनाले काठमाडौँ गरेर गर्छ म यो पोखरा जस्तो सुन्दर गौर एउटा नगरीमा जन्मेको मान्छे हजुर मलाई काठमाडौँले तान्नको लागि कुनै त्यस्तो विशेष चुम्बक छ जस्तो मलाई लाग्दैन किनभने अब यो पोखराको सुन्दरतामा अब यहीँ जन्मेदेखि नै जन्मेदेखि नै अब पोखरा बासी भएर म बसेँ र बेला बेलामा कामको सिलसिलामा जस्तो सुरुमा अध्ययनको सिलसिलामा केही वर्ष काठमाडौँ गएँ पछि अब तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सदस्य भएर गएँ हजुर यो साठी सालतिर र पछिल्लो समयमा चाहिँ यो एकहत्तर सालमा नयाँ एकाडेमीहरू खुलेपछि प्रज्ञा प्रतिष्ठानहरू खुलेपछि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा चार वर्षको लागि म नियुक्त भएर गएँ त्यसैले कामको सिलसिलामा म काठमाडौँ धेरै पल्ट गएँ तर काठमाडौँ बसौँ भन्ने अनुभूति मैले कहिले पनि गरिनँ भित्रैबाट के त्यो मैले अनुभूति गर्नै सकिनँ त्यो त्यसैले त्यो गर्न नसक्नु पछाडि के कारणहरू छन् मलाई थाहा छैन तर तर मलाई पोखरामै जन्मेकोमा पोखरामै हुर्किएकोमा पोखरामै जीवन बितेकोमा नै अब खुसी छु म यही कुरामा र अहिलेको समयमा अब म देख्छु यो पोखरा पोखरेली मात्र होइन धेरै देशका विभिन्न क्षेत्रका व्यक्तिहरू विभिन्न अवसरहरूको खोजी गरेर अब मैले पहिला पहिला भन्ने गर्थेँ भाइ कि एक समय थियो जब जब यो आदिकवि भानुभक्तलाई आदिकवि बन्नको लागि काठमाडौँ गएर बस्नु पर्ने भएर यदि उनी सुधीरमगामै बसिरहेका भए उनी आदिकवि हुने थिएन एक समय थियो अब यो हाम्रो राष्ट्रकविलाई राष्ट्रकि बन्नको लागि काठमाडौँ जानुपर्ने बाध्यता थियो उनी अब लमजुङको डाँडामै बसिरहेका भए सायद राष्ट्रकवि हुन पाउने थिएन हाम्रो जनकवि केसरी पोखराकै जनकवि केसरीको अवस्था पनि त्यही हो त यो खालको त्यो अवस्था के हो भने त्यो बाध्यात्मक अवस्थाहरू हो त्यस बेला सम्पूर्ण चिज काठमाडौँमा केन्द्रित भएको बेलामा काठमाडौँ गएर त्यहाँ सङ्घर्ष गरेर आफूलाई स्थापित गर्ने त्यो त्यो खालको एउटा वातावरण थियो तर तर सुरुदेखि नै जब म साहित्यिक क्षेत्रमा लागेँ तिसको दशकमा म लगायतका मेरा धेरै साथीहरू हामीले सधैँ एउटै के कुरा के सोच्यौँ भने अब काठमाडौँमा गएर व्यक्तिगत स्तरमा आफ्नो साहित्यिक उन्नति गर्नु मात्र महत्त्वपूर्ण कुरा होइन आफ्नो क्षेत्रमा बसेर केही साहित्यिक क्रियाकलाप गर्नु र आफ्नो क्षेत्रको विकास गर्नु महत्त्वपूर्ण कुरा हो त्योभन्दा बढी महत्त्वपूर्ण कुरा हो साहित्यकार आफू बन्नु मात्र बन्न महत्त्वपूर्ण कुरा होइन कि आफ्नो ठाउँलाई बनाउनु पनि महत्त्वपूर्ण कुरा हो र यदि कसैसँग प्रतिभा छ भने अहिलेको समयमा प्रतिभालाई जुनसुकै गाउँघरमा जन्मेको प्रतिभा भए पनि लुकेर बस्दैन त्यसैले अवसरको खोजे गर्न काठमाडौँमै जानुपर्छ भन्ने बाध्यात्मक परिस्थिति छैन भन्ने कुरामा हामी पहिल्यैदेखि नै स्पष्ट थियौँ त्यसैले त्यसैले न म न मेरा नजिकका केही साथीहरू काठमाडौँमा गएर बसौँ त्यहाँ ते, त्यहीँ घरझम गरौँ भनेर कसैले पनि सोचे जस्तो मलाई लाग्दैन सायद त्यही भएर अहिले पोखरा यति धनी भएको छ यो साहित्य सङ्गीत सबैमा तपाईँहरू जस्तो व्यक्तित्व भएर तपाईँहरू जुन चाहिँ सोचेर पोखरामै बस्नु भयो न त तपाईँहरू नै काठमाडौँ आएर बसिनु भएको भए सायद तपाईँको पछि पछि धेरै आउनुहुन्थ्यो होला काठमाडौँ हुन त पछि गीतमा अलिकति आउनु भयो आउनुपर्ने बाध्यता भएको कारणले यो होइन म यो के यो कुरामा के स्पष्ट छु भने आउने जाने काठमाडौँ पोखरा कति अहिले त भएको छ हजुर होइन अब कयौँ कयौँ नेपाली साहित्य बाङ्मयमा अभिरुचि राख्ने व्यक्तिहरू विश्वभरि छरिएर बसेका छन् त्यसले विश्वभरको कुनै पनि ठाउँमा जानुको लागि कसैले कसैलाई प्रतिबन्ध लाउनु जरुरी छैन यसले एउटा राम्रो काम के गरेको छ भने नेपाली साहित्यलाई विश्वभरि फिजा आएको छ नि त हो नि तपाईँ अस्ट्रेलियामा बसेर का कार्यक्रम गरिराख्नु भएको छ हजुर होइन त अस्ट्रेलियासँग जोड्नु भएको छ अब विश्वका अरू देशका साहित्य प्रेमीहरूलाई जोडिराख्नु भएको छ त्यसैले काम गर्ने प्रतिबन्ध कतै पनि लाग्नुहुन्छ भन्दैन लाग्नु पर्छ भन्दैन अवसरको खोजीमा यदि कोही जान्छ भने उसलाई नजाऊ भन्ने अधिकार कसैलाई छ जस्तो मलाई लाग्दैन तर तर प्रत्येक व्यक्तिले सोच्नुपर्ने कुरा के हो भने अब अवसरको खोजीमा जाउन् आफ्नो व्यक्तित्व विकास पनि गरुन् तर आफ्नो ठाउँलाई पनि नबिर्सुन् त्यही हो त्यो चाहना चाहिँ सबैले राखिदियो भने अनि देशको सर्वाङ्गीण विकास हुन्छ भन्ने मलाई लाग्छ ए एकदमै हजुर ठिक भन्नुभयो अहिले तर धेरैजना फर्किरहनु भएको छ आफ्नो आफ आफ ठाउँमा मैले अहिले जस्तै पोखराकै कुरा गर्दा अमृत गुरुङमा फर्किनु भएको छ हाम्रो अनुपजी फर्किनु भएको छ धेरैजना अब आफ्नो आफ गाउँतिर फर्केर गाउँतिरै सेवा गरेर बसिरहनु भएको छ जुन एकदमै राम्रो कुरा हो हजुर भन्नुभएको अहिले त टेक्नोलोजीले यति धेरै विकास गरेको छ कि को मान्छे कहाँ छ भन्ने कुराले खासै फरक पर्दैन जस्तो लाग्छ एकदमै अब अमृत भाइ अब यो अब अनुप भाइहरू मेरा धेरै नजिकका भाइहरू हो होइन उहाँहरू पनि अब लामो समय काठमाडौँको बसाइबेलाई छोट्याएर अब पोखरामा आएर केही गर्छौँ भन्ने एउटा जुन उत्साह लिइराख्नु भएको छ त्यो धेरै राम्रो उत्साह र रा। उहाँहरू जस्ता व्यक्तिहरू यसरी आफ्नो क्षेत्रमा आएर पिएसएल भइदिनु भयो भने त्यसले अब अरू पछिका पछिका पुस्ताहरूको लागि एउटा ठुलो प्रेरणा पनि हुन्छ भन्ने मलाई लाग्छ पके पनि अब एकैछिन यहाँ कुकुरले हेर्दै हुनुहुन्छ हाम्रो मानबहादुर थापा हुनुहुन्छ उहाँले मेरो आलोक डेढो थापा सुशील नाम हो मेरो भन्दै हुनुहुन्छ सजल अकस्टिक रकस्टोन उहाँले पनि हेर्दै हुनुहुन्छ पुरुषोत्तम अधिकारी लताश श्रेष्ठ विक्रम भट्टराई कुलबा कुल थापा मगर सुनमर्जन प्रकाश लिम्बू अरुण और, अर्ज अरुण कार्की नवीन गौचम कुल थापा मगर राजाराम ढुङ्गाना ब्रिजबनबाट ममता राई त्यस्तै ते, विमल सिटौला अदिप्त प्रकाश नारायण श्रेष्ठ दुष्यन्त भट्टराई प्रवीण वैद्य थुप्रै हुनुहुन्छ मिना गौचन सनिला गेवाली भैरवादेखि हेर्दै हुनुहुँदो रहेछ सनिलाजी सङ्गीता बज्राचार्य को हुनुहुन्छ यहाँ थुप्रै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा बुद्धि टु क्लिप क् सबैजनाले नमस्कार भन्दै हुन्छ पनि नमस्कार सबैलाई ए हाम्रो अनिताजीले चाहिँ गण्डक तिर फर्केर खुप बसिराख्नु हुन्थ्यो दाइ हामी क्याम्पसबाट फर्किँदा भनेर भन्दै हुन्छ अनिता श्रेष्ठले हो त्यो पनि एउटा समय थियो तर अहिले त्यो गण्डकीको जुन ठाउँमा म प्राय साँझतिर साँझ बिहान गएर बस्ने त्यो नदीपुर बगरबाट नदीपुर नदीपुर जाने बाटोमा चेती खोलाको भिर भिड नै हो त्यो तर अहिले त त्यो भिड छैन पुरै घरहरूले ढाकिसकिएको छ ए हजुर दाइ अब म यतिवटा प्रश्न लिन्छु सबभन्दा पहिला तपाईँलाई प्रश्न तपाईँलाई दाइले लेख्नु भएको धेरै कृतिहरूमध्ये मनपर्ने कुन चाहिँ हो त्यो लेख्नु होला तपाईँहरूको प्रश्न पनि राख्नु होला दाइसँग मैले अस्ति नै अघि नै हामीले कुरा गर्दाखेरि दाइलाई अलिक छिटो जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामी फेरि यसलाई दोस्रोचोटि पनि गर्छौँ तर अहिले भने तपाईँको प्रश्न म पक्कै पनि लिन्छु दाइ मलाई एउटा सोध्नु मन लागेको दाई पहिलेचोटि तपाईँको जुन चाहिँ मलाई दुईवटा सूर्यदेऊ भन्ने शीर्षकको कविता प्रकाशित भयो नि कतिखेर चाहिँ हजुरलाई थाहा भयो कि अब म रेडी भयो अब चाहिँ यो प्रकाशित गर्नलाई रेडी भयो भनेर चाहिँ किन लेख्नु त त्योभन्दा पहिला पनि लेख्नु त्यो हुण। चाहिँ दुई हजार चौतिस सालको कुरा हो मलाई लाग्छ म समयभन्दा अझै अलिक पछाडि प्रकाशित भएको व्यक्ति हुँ जस्तो लाग्छ एक्काइस तिरबाट अलिअलि लेखिन्थ्यो अब लेख्ने भन्दा पढ्ने पढ्ने क्रम नै बढी हुन्थ्यो तर लेखिन्थ्यो अलिअलि लेखिन्थ्यो ले ले गीत कविताहरू लेखिन्थ्यो साथीहरूसँग सेयर गरिन्थ्यो होइन अब सुनाउने कामहरू हुन्थ्यो तर पोखरामा त्यस बेलामा त्यो प्रकाशनको त्यति त्यति अब विकास भइसकेको थिएन पत्र पत्रिकाहरू पनि त्यति थिएनन् र काठमाडौँसँग हाम्रो कुनै सम्पर्क नै थिएन ए र त्यो सम्पर्क कसरी गर्ने भन्ने जस्तो काठमाडौँ भनेको पनि त्यस बेलामा गोर्खापत्र नै थियो गोर्खापत्र रूपरेखा साहित्यिक पत्रिकामा रूपरेखा हजुर र सरकारी पत्रिकामा गोर्खापत्र जुन पोखरामा आउँथे र दुई हजार चौतिस सालमा पहिलोपल्ट एउटा साप्ताहिक आह्वान भन्ने पत्रिकामा मेरा एकजना साथी बद्री विनोद प्रतीक भन्ने साहित्यकार साथी नै हुन् उनी चाहिँ त्यसमा सहयोगी सम्पादकको रूपमा थिए अनि उनले मलाई चाहिँ ल एउटा कविता देऊ तिमीले भनेर मागेपछि अनि मैले मलाई दुइटा सूर्य देऊ भन्ने दे कविता पहिलोपल्ट उनलाई दिएँ र त्यही वर्ष मैले यो रूपरेखा पत्रिकामा एउटा एउटा सामान्य खाममा राखेर रा, तिन मुक्तक भनेर मैले काठमाडौँमा चाहिँ अब पठाएँ र मलाई त्यो प्रकाशित होला भन्ने आशा पनि थिएन कि किनभने सम्पर्क केही के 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 थिएन कसैलाई म चिन्ने थिइनँ र त्यो त्यो मेरो पत्र रूपरेखा कार्यालयमा पुग्छ भन्ने पनि मलाई मलाई विश्वास थिएन एउटा सामान्य एउटा उमा राखेर रा। कुनै रजिस्टर गरेर पनि होइन सामान्य रूपले नै पठाएको थिएँ तर केही समयपछि त्यो कविता चाहिँ रूपरेखामा तिन मुक्तक शीर्षकमा छापियो ए एउटा र त्यो बेलाको रूपरेखा भनेको त अब त्यो बेला मात्र होइन अहिले पनि नेपालका साहित्यिक पत्र पत्रिकाहरूमा पत्र सर्वाधिक एउटा अब बढी अब एउटा ऐतिहासिक र अब एउटा इतिहास बनाएको एउटा पत्रिका हो सबैलाई थाहा छ होइन पछिल्लो समयमा यो शारदा पछि शारदा रूपरेखा र रूपरेखामा तिन मुक्तक छापिएपछि म बढी अब प्रेरित पनि भएँ अनि मुक्तक लेखनमा बढी प्रेरित पनि हो र त्यसरी त्यो वर्ष र अनि त्यसपछि मैले गोर्खापतनामा पनि एउटा सानो लेख लेखेर पठाएँ यो एउटा तपाईँलाई थाहा होला यो काठमाडौँमा चाहिँ यो कुसे औसीको दिनमा चाहिँ यो मोतीराम भट्टको जयन्ती मनाउने चलन छ कुसे औसीमा है अनि म चाहिँ अघिल्लो वर्ष के काममा काठमाडौँ जाँदाखेरि त्यो थाहा पाएर म चाहिँ त्यो म र अनि मेरा एकजना साथी विनोद गौचन जो अहिले स्वर्गीय भइसक्नु भएको छ हामी दुईजना साथीहरू चाहिँ काठमाडौँमा के काममा गएका थियौँ र त्यस बेला कुसी औसीको एउटा कार्यक्रम का हुँदैछ आ, यो मोती मो, मोतीराम भट्टको जन् जन्म जयन्ती कार्यक्रम हुँदैछ भनेर थाहा पाएपछि हामी जयन्ती कार्यक्रममा गयौँ अनि फर्केर आएपछि मलाई के, के, के लाग्यो भने अब अब एउटा त्यो दिनमा सम्पूर्ण दिवंगत साहित्यकारहरूले सामूहिक जयन्ती मनाए कसो होला त मोतीराम भट्ट लगायत हजुर किनभने प्रत्येक प्रत्येक दिवंगत साहित्यकारको जयन्ती मनाउनु त सकिन्न छुट्टा छुट्टै त्यसैले अब सम्पूर्ण साहित्यकारहरूको एउटा जयन्ती मनाउन पायो भने अत्युत्तम हुन्छ भन्ने लागेर अनि कुशे औसीको दिन जुन चाहिँ अब एउटा दिवङ्गतहरूलाई श्रद्धाञ्जली दिने दिन हो नि त हाम्रो ध धर्मअनुसार र त्यो दिनमा चाहिँ मोतीराम भट्टको जयन्तीका साथसाथै सामूहिक साहित्यिक जयन्ती पनि मनाउनु बेस हुन्छ भन्ने एउटा विचार राखेर रा, मैले एउटा लेख गोर्खापत्रमा पठाएको थिएँ सौभाग्यवश त्यो लेख छापियो छापियो र त्यसरी मेरो साहित्यिक यात्रा चाहिँ चौतिस सालमा औपचारिक साहित्यिक यात्रा चौतिस सालमा यो तिनवटा दुईवटा कविता कविता मुक्तक र एउटा लेख छापिएपछि प्रारम्भ भएको हो अब म एक एकजटा प्रश्न यहाँ लिन्छु है किनभने हामीसँग धेरै समय छैन पोषण गेवालीले भैरवबाट सोध्नु भएको आफ्नो कल्पनालाई मूर्त रूप दिनको लागि विभिन्न भौगोलिक क्षेत्रमा भ्रमण गर्न कतिको जरुरत छ कि काल्पनिक धरातल सृजना गर्दा रचनाले कतिको प्रभावकारी सञ्चार गर्न सक्छ भनेर सोध्नु भएको छ ए धन्यवाद प्रश्नको लागि कसको प्रश्न भन्नु हो हाम्रो पोषण गेवाली दुबईको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ जस्तो मलाई लाग्छ एउटा लेखनमा सबभन्दा बढी लेखनमा मात्र होइन सम्पूर्ण एउटा ज्ञान विज्ञानका कुराहरूमा कल्पनाको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो विज्ञानमा पनि विज्ञानका धेरै आविष्कारहरूमा पनि कल्पना शक्तिको आवश्यकता हुन्छ त्यस्तै गरेर लेखनमा पनि हामी महाकवि देवकोटालाई चाहिँ प्रचुर मात्रामा कल्पना शक्ति भएका कवि भन्छौँ नि त हजुर त्यो कल्पना शक्तिको आफ्नो ठाउँमा महत्त्व छ तर पछिल्लो समयमा मेरो विश्वास पनि के रहेको छ भने यो कवि लेखकहरूले जति भ्रमण गरेर एउटा तत्स्थानीय भ्रमण गरेर विभिन्न ठाउँहरूको भ्रमण गरेर एउटा प्रेरित हुने काम गरियो भने त्यो बढी विश्वसनीय साहित्य बन्न सक्छ भन्ने मलाई लाग्छ <coughs> यही धारणालाई लिएर मैले म आफैले पनि मेरो संयोजनमा विक्रमसम्म दुई हजार पचपन्न सालमा संरक्षण कविता आन्दोलन भन्ने एउटा आन्दोलन यो लोकलयमा गरेर गाउँ गाउँ हो पचपन्न सालमा यो दुई हजार त्रिपन्न सालबाट सुरु भयो संरक्षण कविता यात्रा भनेर मेरो आफ्नो संयोजनमा मैले सुरु गरेको थिएँ र दुई हजार त्रिपन्न सालमा यो एक्याप भन्ने हाम्रो जुन संस्था छ नि यो यो संरक्षणको यो प्रकृति संरक्षण सम्बन्धी त्यो त्यसको व्यवस्थापनमा दुई हजार त्रिपन्न सालमा हामीले चाहिँ यो अन्नपूर्ण बेस क्याम्पसम्म घान्ड्रुक अन्नपूर्ण बेस क्याम्पसम्म एउटा भ्रमण गरेर अनि स्थानमा कविता रचना गरेर अनि त्यहीँका जनताहरूले भेला गरेर सुनाउने अनि एउटा गाउँबाट अर्को घान्ड्रुकबाट छोम्रङ छोम्रुङबाट उता दोभान दोभानबाट उता अन्नपूर्ण बेस क्याम्प त्यसरी सुनाउँदै गयौँ र त्यो कार्यक्रम दुई अर्को वर्ष चाहिँ अनि स्वतन्त्र रूपले हामीले विभिन्न कास्कीका विभिन्न जिल्ला गाउँहरूमा गरेर सम्पूर्ण रूपले गर्दाखेरि एघारवटा जिल्लाहरूमा हामीले संरक्षण कविता यात्राको कार्यक्रमहरू गऱ्यौँ र एघार ठाउँमा कार्यक्रम गरेपछि हामीलाई के लाग्यो भने यसलाई अझ व्यापक बनाउनु पर्छ भन्ने महसुस गरेर संरक्षण कविता आन्दोलनको रूपमा यसलाई अगाडि बढाउन बढायौँ र संरक्षण कविता यात्रा संरक्षण कविता आन्दोलनको रूपमा अगाडि बढाउनतिर हामी अग्रसर भयौँ र पहिलोपल्ट दुई हजार पचपन्न सालमा हामी यो कहाँबाट आरम्भ गर्ने त यो संरक्षण कविता यात्रा भनेर अब सोच विचार गर्दाखेरि हामी चाहिँ मुस्ताङ मुस्ताङको मुक्तिनाथ मुक्ति क्षेत्रमा मुक्ति गएर संरक्षण कविता आन्दोलन आरम्भ गरौँ भनेर हामी मुस्ताङतर्फ लाग्यौँ र मुस्ताङको यो यो मुक्तिनाथ मन्दिरको निकटको एउटा गाउँ छ रानी पौवा भन्ने र रानी पौवा भन्ने गाउँमा बसोबास गरेर कविता रचना गरेर त्यस बेला हामी छजना कविहरू थियौँ र त्यहाँका स्थानीय व्यक्तिहरूलाई भेला गरेर हामीले कविता वाचन गऱ्यौँ कवि गोष्ठी गऱ्यौँ र त्यसपछि अनि जोमसोम हुँदै पोखरासम्म आइपुग्दा विभिन्न ठाउँहरूमा हामीले कवि गोष्ठी गर गर्दै स्थानीय रूपमा लेख्दै अनि कवि गोष्ठी गर गर्दै आयौँ र त्यसै त्यस्तो किसिमको लेखनको एउटा महत्त्व के हुन्छ भने एक ती क्षेत्रहरू जहाँ साहित्यबाट धेरै टाढा छन् र त्यहाँका व्यक्तिहरू जसलाई जसमध्ये थोरैभन्दा थोरै मात्र व्यक्तिहरूलाई साहित्यको बारेमा थाहा छ त्यस्ता व्यक्तिहरूले पनि साहित्यबाट लाभान्वित हुने अवसर पाउँछन् एउटा साहित्यिक प्रेरणा ती स्थानीय क्षेत्रहरूमा साहित्यिक प्रेरणा जोगाउनु पनि यो खालको यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ दोस्रो कुरा लेखकलाई पनि विभिन्न ठाउँहरूको भ्रमण गर्दा ती ठाउँका प्रकृति ती ठाउँका संस्कृति ती ठाउँका जनजीवनहरू सुख दुःखहरू जुन प्रत्यक्ष रूपले उनले अनुभव गर्छन् भोग्छन् ती चिजहरूले पनि उनलाई लेख्न र प्रत्यक्ष रूपले अनुभव गरेर लेख्नलाई प्रेरणा दिन्छ त्यसैले यो खालको एउटा साहित्यको पनि हामी कहाँ आवश्यकता छ भन्ने मलाई लाग्छ त्यसले कल्पनाको पनि आफ्नो ठाउँमा महत्त्व छ र भ्रमणको पनि आफ्नै ठाउँमा महत्व छ Uh, दे ले ले दाई एउटा मिया सुधा गुरुङजीले भएको छ नमस्ते श्रद्धेय सरभक्त दाई अनि दिपेश जी बेजिङ बेजिङ स्टोक युकेबाट सुन्दै अनि हेर्दै पनि छु दाईको कुरा जति सुने पनि अगाइदिँदैन नेपालका वरिष्ठ साहित्यकार पोखरेलीका गौरव पोखरेली मात्र होइन नेपाली हामी सबैको गौरव तर अत्यन्त सादा र सरल स्वभाव पोहोर साल यति बेला सौरुभक्त दाई बेलायतमा हाम्रो साथमा हुनुहुन्थ्यो उहाँलाई हामीले पोखरेली मञ्च युके मार्फत सिर्जनाको घेराभित्र सरूभक्त कार्यक्रममा प्रस्तुत गर्ने सौभाग्य पाएका थियौँ अत्यन्त अत्यन्त अविस्मरणीय पल थिए ती दाईको सुशास्त्र र दीर्घायुको शुभकामना भनेर भन्दै हुनुहुन्छ सुदाजी धेरै धेरै धन्यवाद दाई अब मलाई एउटा सोध्नु मन लागेको चाहिँ अर्को प्रश्न लिनुभन्दा अगाडि साहित्यकारलाई अथवा क्रिएटिभ मान्छेलाई भनौँ न जसले अब क्रिएट गर्नुहुन्छ उहाँहरूलाई व्याकरणले को नियमले बाँध्नुहुन्छ कि हुँदैन दाई कि व्याकरणको नियम भन्दा उहाँहरू माथि हुनुहुन्छ सबभन्दा पहिले त सुधा बहिनीलाई धेरै धेरै धन्यवाद अब यो उहाँले भन्नुभयो जस्तो गत वर्ष नौ नोभेम्बरमा कार्यक्रम थियो र त्यो कार्यक्रमको संयोजन संयोजन कवि भाडा पोखरेली मञ्च युकेको तर्फबाट सुधा गुरुङ र लालप्रसाद गुरुङ दुईजनाले ती जिम्मेवारी उठाउनु भएको थियो र म उहाँहरूसँगै बसेको थिएँ र ती दस दिन उहाँहरूसँग बिताएका ती दस दिनहरू Uh, मेरो जीवनको लागि एउटा अविस्मरणीय दिनहरू भएका छन् र उहाँहरू र उहाँ लगायतका अन्य धेरै व्यक्तिहरूसँग युकेमा भ्रमण गर्न पाउँदा भेटघाट गर्न पाउँदा विभिन्न स्थानहरू जसको बारेमा मैले पढेको मात्र थिएँ र युरोप भ्रमण गरेर पनि युकेसम्म युकेका विभिन्न स्थलहरूको भ्रमण गर्न पाएको थिएन ती भ्रमणहरूलाई म निरन्तर रूपले सम्झिरहन्छु त्यसको लागि सुदालाई लाल भाइलाई धेरै धेरै धन्यवाद छ र जहाँसम्म तपाईँको प्रश्न छ मैले प्रश्न पो बिर्सेँ हजुर मैले मैले भन्नु खोजेँ कि क्रिएटिभ मान्छेहरूलाई जसले लेख्नुहुन्छ ले ले जसले क्रिएट गर्नुहुन्छ नयाँ नयाँ कुराहरू उहाँलाई व्याकरणको नियमले बाँध्नुहुन्छ कि हुँदैन सम्झे सम्झे हजुर अब प्रार्थी छु अलि अलि उमेर गएको हुनाले हो कि उमेर गएको एउटा के भन्छ त्यो लक्षण देखिन्छ व्याकरणको <laughs> कुरा गर्नुभयो तपाईँले होइन अब यो अब यसलाई यस्तो छ मेरो आफ्नो अनुभव भन्छु है तपाईँले एउटा कट्टर वैयाकरणलाई सोध्नुभयो भने जो विशेष गरेर नेपाली भाषा र व्याकरण पढाउने जुन कट्टर एउटा शिक्षक हुन्छ व्याकरण हुन्छ उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले अब तपाईँहरू लेखक भएर पनि एउटा व्याकरणमा चाहिँ सजग हुनु हुन नसक्नु भनेको एउटा ठुलो कमजोरी हो र तपाईँ लेखकहरूले अब शुद्ध भाषामा लेख्न सक्नुहुन्न भने अनि जनताले के शुद्ध लेख्छन् त भनेर उहाँहरूले बेला बेलामा भन्नुहुन्छ त्यो एक अर्थमा सही पनि हो तर तर यही कुराको अर्को पाटो पनि छ त्यो पाटो भनेको के हो भने हामी कहाँ मैले अघि पनि एउटा सन्दर्भ अनुसार कुरा गरेको थिएँ कि हामी कहाँ विभिन्न यो नेपाली भाषामा लेख्ने लेखकहरू विभिन्न जात जातिबाट आएका लेखकहरू छन् त्यसैले नेवारहरूको आफ्नो किसिमको एउटा एउटा प्रवृत्ति हुन्छ गुरुङहरूको आफ्नो किसिमको प्रवृत्ति हुन्छ राई लिम्बूहरूको आफ्नो किसिमको प्रवृत्ति हुन्छ र अरू जात जातिको आफ्नो किसिमको प्रवृत्ति हुन्छ र ती प्रवृत्तिहरू सँगसँगै केही कमी कमजोरीहरू पनि हुन्छन् त्यसैले त्यसैले भाषिक क्रुतिहरू त्यस्ता व्यक्तिहरूबाट बेला बेलामा हुने गर्छन् अब त्यो भाषिक त्रुटि हुनुको कारण चाहिँ अब के हो भने उनीहरूभित्र उनीहरूको जिनबाटै त हो कि होइन म त्यो बुझ्दिनँ त्यो वैज्ञानिक अनुसन्धानको विषय हो तर तर उनीहरूको संस्कारले गर्दाखेरि त्यो भाषिक कृतिहरू चाहिँ हुन जान्छ त्यसैले अब ती व्यक्तिहरूले केही भाषिक त्रुटि गरे भन्दैमा तिनले लेखेका रचनाहरू रचनाहरू चाहिँ निम्न कोटिका भए या या स्तरहीन भए भनेर आरोप लगाउन चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ हामी भाषाको माध्यमले साहित्य रचना गर्छौँ तर त्यो माध्यम मात्र हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन एउटा एउटा लेखकले त मूल रूपले लेखकको मूल पुञ्जी भनेको उसको विचार र उसको भावना हो आफ्नो विचार र भावनालाई कति कलात्मकताको रूपले उसले अभिव्यक्त गर्न सक्छ समाजको लागि कति उपयोगी रूपले अभिव्यक्त गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हो त्यसमा केही भाषिक त्रुटिहरू भयो भन्नेमा त्यसलाई चाहिँ अब निम्न स्तरको या स्तरहीन भएको आरोप लाउन मिल्दैन जस्तो मलाई लाग्छ हजुर पक्कै पनि तर कहिलेकाहीँ चाहिँ यो जेनरल नलेजको त्रुटि हुन्छ भनेर भनौँ न जस्तै अब साँझको मिरमिरे त्यस्तोहरू अनि अर्को एउटा मलाई कहिलेकाहीँ अलिकति अप्ठ्यारो लाग्ने चाहिँ हुन त एकदमै श्रद्धेय गोपालन्जनको गीत देशले रगत मागे मलाई बलि चढाउनु बलि त हामी देउतालाई चढाउँछौँ नि होइन मलाई भनेको मेरो अगाडि ल्याएर बलि चढाउनु मलाई भने मेरो बलि चढाउनु हुन्थ्यो होला सायद होइन व्याकरणको हिसाबले तर यस्तो कुराहरू छ जुन चाहिँ सायद उहाँहरूलाई भाषा यो व्याकरणको नियम नलाग्ने पो हो कि भाइ त्यो हुनुको कारण के भने उहाँको त्यो दार्जिलिङ ए त्यो दार्जिलिङ टोन हो उनीहरूको बोलीचालीको तरिका नै त्यही हुन्छ हजुर हामी जसलाई व्याकरण व्याकरण भनेका छौँ नि यहाँ अहिले हजुर त्यो भनेको बाहुनहरूद्वारा सिर्जित एउटा व्याकरणको एउटा निश्चित जुन परिपाटी छ हजुर हाम्रो पुरानो व्याकरणको जुन एउटा अब निश्चित परिपाटी छ त्यसलाई हामी व्याकरण व्याकरण भनिरहेका छौँ होइन त त्यो परिपाटीबाट अलिकति फरक पर्ना साथ हामी चाहिँ यो यो व्याकरण भङ्ग भएको अनुभूति गर्छौँ त्यसैले उहाँले अब त्यो हो त त्यो हाम्रो परम्परागत व्याकरण अनुसार त्यो गल्ती हो होइन अब किनभने अब देशले रगत मागे मलाई बलि चढाउनु मलाई मलाई बढी चढाउनु होइन अब अब त्यो परम्परागत व्याकरण अनुसार त्यो गल्ती हुनसक्छ तर उहाँको त्यो जुन दार्जिलिङ भनौँ न जुन प्रभाव छ त्यो प्रभाव अनुसार त्यो गल्ती अनुसारको बोलीचालीको त्यो तरिका त्यसले त्यस्ता चिजहरू साहित्यमा आउने कि नआउने एउटा महत्त्वपूर्ण प्रश्न त्यही हो मलाई लाग्छ अब जस्तो तपाईँले राई लिम्बू जात जातिबाट आएका साहित्यकारहरूका रचनाहरू पढ्नुहोस् बहिराई काहीँलादेखि लिएर अहिले धेरै राई लिम्बु समाजबाट धेरै प्रतिभाशाली लेखकहरू नेपाली साहित्यमा पछिल्लो समयमा आएको म देख्छु र उनीहरूको एउटा अब भाषिक एउटा अभिव्यक्ति शैली नै फरक छ त्यो किनभने उहाँहरूको आफ्नो संस्कारद्वारा निर्देशित भएर उनीहरूका बिम्बहरू प्र, उनीहरूले प्रयोग गर्ने बिम्बहरू उनीहरूले रचना गर्ने संरचना गर्ने भाषाको स्वरूपहरू अरू परम्परागत जुन एउटा बाहुन क्षेत्रले रचना गर्ने जुन भाषिक स्वरूप हुन्छ त्योभन्दा धेरै बिग भिन्न त्यसले त्यस्ता चिजहरू मलाई लाग्छ जति हामीले साहित्यमा विभिन्न भाषिक एउटा क्षमताहरूलाई विभिन्न भाषिक प्रवृत्तिहरूलाई जति हामीले आत्मसात गर्दै जान सक्यौँ स्वीकार गर्दै जान सक्यौँ त्यति नै भाषाबाट साहित्य बलियो हुन्छ जस्तो लाग्छ तपाईँलाई थाहा छ अङ्ग्रेजी साहित्यमा अङ्ग्रेजी अङ्ग्रेजी डिक्सनेरीमा भनौँ न हजुर अङ्ग्रेजी डिक्सनेरीमा विशुद्ध अङ्ग्रेजी शब्दहरू कति छन् अङ्ग्रेजी अहिलेको अङ्ग्रेजी भाषा त संसारभरिबाट गएका धेरै शब्दहरू केन्द्रित भएर बनेको डिक्सनेरी हो त्यसैले उनीहरूले सबै चिजलाई आफूभित्र समाहित गरे हामीले पनि त्यो गर्न सक्नु पर्यो अलिकति ठुलो मन राखेर हामी हाम्रै हजुरले भन्नुभएको छ हाम्रै राई लिम्बु अथवा अलिकति वरिपरिको छल छिमेकीहरूको पनि समालेर हाम्रो बनाउन सक्नु पर्यो मन ठुलो गर्नु पर्यो एउटा एउटा मैले धेरै अगाडि म नाम चाहिँ नभनौँ हजुर एउटा समालोचना पढेँ एकजना एकजना दिग्गज समालोचकले हजुर एउटा नाटक सम्बन्धी समालोचना गर्नुभएको थियो अनि उहाँले चाहिँ तुलनात्मक रूपले गोपाल प्रसाद रिमाल विजय मल्ल र गो गोविन्द गोठाले हजुर तिनजनाका नाटकहरूको समालोचना गर्नुभएको हुनाले म नाटकमा अभिरुचि राख्ने पढेँ र पढ्दै गएपछि अन्तमा कन्क्लुजनमा उहाँले के भन्नुभयो भने भाषिक रूपले गौरवसा रिमालका नाटक चाहिँ विशुद्ध भएको हुनाले चाहिँ अरू दुईजना नाटककारका नाटकभन्दा अब उच्च स्तरको भनेर मूल्याङ्कन गर्नुभयो कि मलाई त्यो एकदमै गलत लाग्यो बुझ्नु भएन हजुर त्यो भाषा भाषा त अभिव्यक्ति गर्ने एउटा माध्यम हो माध्यममा केही गल्ती हुनसक्छ तर त्यसभित्र भएका चिजहरू त्यसभित्र लेखकले अभिव्यक्त गर्न खोजेका कुराहरू कस्ता छन् ती चिजहरूको आधारमा साहित्यको मूल्याङ्कन हुनुपर्छ जस्तो मला लाग मलाई लाग्छ र साहित्यमा तपाईँ हेर्नु संसारको कुनै पनि महान साहित्यकारको भाषामा हेर्नुहोस् कतै न कतै उसले गल्ती त गरेकै हुन्छ तर गल्ती गर्दैमा साहित्यको महत्त्व सा घट्छ भन्ने मलाई लाग्दैन व्याकरणलाई तपाईँले दिनु एउटा कट्टर व्याकरणलाई कुनै पनि एउटा ठुलो साहित्यकारको एउटा कृति तपाईँले दिनुभयो भने त्यसमा उनले धेरै भाषिक कृतिहरू देखाउन सक्छ हो हजुर भाषाको कुरा गर्दा अर्को एउटा हाम्रो विमल सिटौलाले पनि भाषाकै के लेख्नु भएको छ एउटा प्रश्न आजको नेपाली साहित्यमा पहिलेको तुलनामा किन यति सजिलो भाषा प्रयोग हुन थालेको हो समयको माग हो या अल्झी लेखकको पराकाष्ठा भन्दै हुनुहुन्छ अल्झी लेखकको पराकाष्ठा अरे यो उहाँको विचारमा चाहिँ भाषा सजिलो हुन थाल्यो एकदम सिम्पल भाषा हुन थाल्यो आजकल साहित्यमा भनेर भन्दै हुनुहुन्छ अब यो, यो पनि एउटा तुलनात्मक कुरा जस्तो मलाई लाग्छ पहिलो कुरा त अहिलेको कुरामा जोड हुँ मैले जुन कुराहरू मैले अघि गरेँ भाषाको सम्बन्धमा यसको अर्थ यो हो भने कि भाषाका सबै नियमहरू भङ्ग गर्दै जाउँ भाषा बिगार्दै जाउँ अराजकता सृजना गर्न गर्दै जाउँ भन्ने चाहिँ मेरो अभिप्राय होइन हजुर एउटै अभिप्राय के हो भने विभिन्न भाषिक समुदायबाट आएका व्यक्तिहरूको एउटा भाषिक प्रवृत्ति एउटा सांस्कृतिक प्रवृत्तिहरूलाई पनि अङ्गीकार गर्दै जाउँ र अब त्यस्ताहरूलाई प्रोत्साहन दिँदै जाउँ भन्ने अभिप्रायले मैले ती कुराहरू भने र जहाँसम्म यो प्रश्न छ अब यो सजिलो र गाह्रो भन्ने कुरा अब तपाईँ भन्नुहोस् महाकवि देवकोटाको मुनामदन जुन आजको रचना होइन धेरै वर्ष अगाडिको रचना हो राणाकालीन रचना हो है त्यो कति सहिलो छ त्यो सहिलो भएर स्तरहीन भएको त छैन छैन त्यस्तै अब अब हामीले अब राष्ट्रकवि माधव घिमिरेको रचनालाई हेरौँ गौरी उहाँको सर्वाधिक बढी व्यक्तिहरूले पढ्ने गौरी काव्यलाई हेरौँ शोककाव्यलाई हेरौँ होइन त्यो अब सामान्य भाषाकै प्रयोग गरिएको छ होइन त्यसले त्यसले यो अब पहिलाको एउटा एउटा समय थियो हाम्रो एउटा पाण्डित्यपूर्ण भाषा प्रयोग गर्ने एउटा समय पनि थियो र मलाई लाग्छ यो साहित्यको स्वरूप हेरेर कस्तो भाषाको प्रयोग गर्ने भन्ने कुरा साहित्यकारले निर्धारण गर्ने कुरा हो कतिपय कुराहरूमा अब बौद्धिक किसिमका कुराहरू हुन्छन् किसिमका कुराहरू हुन सक्छन् त्यसमा तदनुरूपको भाषाको चयन गर्नु जरुरत हुन्छ कतिपय कुराहरू हुन्छन् जुन अहिलेको समय त झन् सरलतातर्फ केन्द्रित समय हो मान्छेलाई अब जति सरल हुँदै गयो जति हृदय स्पर्शी हुँदै गयो त्यति मनपर्ने हुँदै जान्छ त्यसले विश्वव्यापी एउटा रूपले नै अहिले के देखिन्छ भने भाषा सरल हुँदै गइरहेको छ त्यसैले अब यो सरल हुनु भनेको अब त्यो गलत हुनु हो जस्तो चाहिँ मलाई लाग्दैन तर सरल हुँदैमा कुनै साहित्य स्तरीय हुँदैन र

ए <laughs> ल धन्यवाद राजाराम भाइलाई ढुङ्गाना हजुर ढुङ्गाना भाइलाई अब त्यो कृति अब एक प्रकारको त्यो एक प्रकारको एउटा प्रयोगत्मक एउटा औपन्यासिक कृति हो भन्ने लाग्छ मलाई र त्यसमा के भने मैले त्यो सुरुको एउटा सुन्ना परिच्छेद तपाईँले अब गहिरेर अध्ययन गर्नु होला फेरि पनि अध्ययन गर्नु होला कि नाम र सर्वनामको बारेमा त्यहाँ प्रष्ट व्याख्या चाहिँ गरिएको छ नाम कुनै व्यक्तिको नाम राम श्याम हुनु त्यो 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 एक व्यक्ति त्यसले जनाउँछ र सर्वनामले चाहिँ अब सबै व्यक्तिलाई प्रतिनिधित्व गर्न सक्ने हुन्छ र तरुणी खेतीको जुन कथावस्तु छ त्यो कथावस्तु मा मैले सार्वनामिक सर्वनामको मात्र प्रयोग गर्नुको कारण के हो भने त्यो सबैको कथावस्तु हो है यो कुनै व्यक्ति विशेषको कथावस्तु नभएर एउटा सबैको कथावस्तु हो त्यसैले यसमा कुनै नामले नामले त्यसलाई चिनाउनु जरुरी छैन भन्ने अभिप्राय राखेर रा। मैले त्यसमा चाहिँ सर्वनामको प्रयोग गर्न गरेको हुँ हजुर एउटा सजलजीले सोध्नु भएको समय त्रासदीको बारेमा केही भनिदिनुहोस् न अरे उहाँलाई एकदमै मन पर्यो अरे समय त्रासदी यो समय त्रासदीदेखुन प्रतिगन्धसम्म आइपुग्दाखेरि मेरो पछिल्लो कृति हजुर म एउटै भावनाद्वारा केन्द्रित थिएँ समय त्रासदीमा बढी बढी काल्पनिकता छ एउटा स्वर काल्पनिकता छ जसमा चाहिँ अब एउटा एउटा राम्रो परिवारको व्यक्ति प्रेमबाट मान्छे घृणाको पराकाष्ठसम्म कसरी जान सक्छ त हेटल्यान्ड भनेर मैले त्यहाँ एउटा एउटा घृणा भूमिसम्मको यात्रा कसरी गर्न सक्छ र मान्छेले अब प्रेम गर्न छोडेर घृणा उन्मुख हाम्रो सम्पूर्ण विश्व व्यवस्था नै घृणा उन्मुख हुँदै गयो भने भोलि त्यसको परिणाम कस्तो हुनसक्छ त कति भयानक हुनसक्छ भन्ने एउटा स्वर कल्पना गरेर मैले समय त्रासदी लेखेको हुँ यो समयको भयानक त्रासती केसम्म हुनसक्छ भन्ने अभिव्यक्ति चाहिँ मैले समय त्रासदीमा गर्न खोजेको हुँ जुन चाहिँ प्रतिगन्धमा चाहिँ अब त्यो स्वरकाल्पना भन्दा पनि एउटा अहिलेको विश्वमा भइरहेका ट्रासदीहरू के कस्ता छन् विशेष गरेर यो त्यो डाइस कोडामा भएका त्रासदीहरू विश्व आतङ्कका कुराहरू र नेपाली समाजमा जुन ने एउटा अस्तित्व हीनताको प्रश्नहरू उत्पन्न भएको छ ती त्रासदीहरूको बयान चाहिँ मैले पछिल्लो उपन्यास

यहाँ एकजनाले सोध्नु भएको पागल बस्तीको बारेमा अलिकति भनिदिनुहोस् न भनेर श्रेष्ठ बिनाले सोध्नु भएको छ अलिकति भन्दाखेरि पनि दाइ यो पागल बस्ती चाहिँ कतिले अब हजुरको आफ्नो कथा भनेर पनि भन्छ त्यो चाहिँ तपाईँले त्यो जुन पात्र छ त्यो चाहिँ म भएर लेखेकोले गर्दा पनि होला है मान्छेलाई त्यस्तो लागेको हो यो म पात्र भएर मात्र त होइन होला हजुर त्यो पनि एउटा कारण होला त्यो पनि होला खासमा के भने मैले त्यसको भूमिका भनेको छु यो मेरो आत्मकथा होइन विचार कथा हो भनेर मैले त्यहाँ भूमिकामा उल्लेख गरेको छु तर कहिलेकाहीँ लेखकले भनेको पनि पाठकले चाहिँ मान्दैन नि यो एउटा छ है तर तर एउटा सत्य चाहिँ के हो, हो भने त्यसमा मेरा कैयौँ विचारहरू कैयौँ भावनाहरू मेरा आफ्ना व्यक्तिगत भावनाहरू संवेदनाहरू पनि त्यसमा समेटिएका छन् त्यसैले त्यसैले अब मेरा निकटका व्यक्तिहरू जसले मलाई व्यक्तिगत रूपले चिन्नुहुन्छ सायद उनीहरूबाटै यो कुरा आएको हुनसक्छ पहिला कि पागल बस्ती उपन्यासमा उपन्यास प्रकारान्तरले यो चाहिँ सरभक्तको आत्मकथा हो भन्ने खालको कुरा त्यहाँबाट आयो जस्तो मलाई लाग्दछ तर उपन्यास भनेको उपन्यासै हो मैले आत्मकथा अब लेख्नु पर्यो भने आत्मकथा भनेरै लेखौँला हजुर कुनै दिन पनि अब चाँडै पढ्न पाइन्छ होला भाइ हेरौँ धेरै प्रश्नहरू चाहिँ त्यसमा पाउँछौँ होला हामीले धेरै इन्टरभ्यूहरूमा तपाईँलाई सोधेको प्रश्नमा तपाईँले अभोइड गरिरहनु भएको उत्तरहरू एउटा कुरा मैले सेयर गर्न मन लाग्यो कि मैले धेरै यस्तो किसिमको वार्ताहरूमा सहभागी हुँदाखेरि हजुर यो कवि अलिअलि कविताको बारेमा र धेरै जस्तो आख्यानहरूको बारेमा कुराहरू धेरै हुन्छ कि धेरै समय आख्यानले नै लिन्छ तर मेरो मूलभूत विधा चाहिँ यी बाहेक अरू पनि छन् हो जस्तो अब कथाकै कुरा गर्दा विज्ञान कथाहरूको बारेमा अहिले नेपाली साहित्यमा खासै चर्चा हुँदैन र कविताको बारेमा पनि खासै पाठकहरूले त्यति अभिरुचि लिए जस्तो मलाई लाग्दैन र अलिअलि लिन्छन् तर मेरा जति कविताका कृतिहरू प्रकाशित भएका छन् ती सायद पाठकहरूको हात हातमा नपुगेको भएर पनि होला त्यो खालको एउटा समस्या छ र अर्को सबभन्दा ठुलो समस्या म के देख्छु भनेको अहिलेको अहिलेको एउटा साहित्यिक समाजमा चाहिँ नाटकको बारेमा चाहिँ चर्चै हुँदैन जस्तै कि मेरो मेरो आफ्नो एउटा साहित्यिक जीवनमा चाहिँ लगभग आधा जति एउटा कृतिहरू नाटकका होलान् हजुर र नाटक, नाटक रङ्गमञ्च सम्बन्धमा पनि कुराहरू चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ त्यसले यो ए यी सम्बन्धमा पनि भविष्यमा महीसँग कुरा गर्नुपर्छ भन्ने होइन अरूसँग पनि कुरा गर्न सकिन्छ अस्ति मैले अशेष दाईसँग कुरा गरेको थिएँ नाटकको बारेमा धेरै कुरा भयो अनुपदाईसँग पनि कुरा गरेँ अनुपजीसँग एउटा हजुर हाम्रो विक्रमजीले चाहिँ दुईवटा प्रश्न गर्नुभएको छ मार्थाको बारेमा एकचोटि र बकुलाहरूको देश हुँदैन भन्ने बारेमा सुनाउनु दाई भन्दै हुनुहुन्छ के सुनाउने यो कविताको बारेमा अलिकति कसरी भयो के भयो भन्ने कुरा ए मार्था त मेरो यस्तो मार्था चाहिँ क्यारेक्टर होइन हजुर मैले अ मैले पागल बस्तीको क्यारेक्टर हो हजुर यो मैले तपाईँलाई अघि पनि भने नाम लिएको थिएँ कि मेरो बोर्डिङ स्कुलमा पहिलो पहिलो हेडमिस्ट मार्ता मुखिया हुनुहुन्थ्यो ए त्यसैले उहाँले यति माया गर्नुहुन्थ्यो कि त्यो मार्ता मुखिया भन्ने जुन शब्द छ होइन जुन नाम छ हजुर त्यो म मेरो लागि सबभन्दा प्रिय नाम सबभन्दा प्रिय नाम अनि मैले पागल बस्ती रचना गर्दाखेरि त्यसको मुख्य चरित्रको नाम मार्था मुलिया नै राखेँ कि मलाई प्रिय लागेको हुनाले के त्यो मेरो हेडमिसको नाम थियो हजुर जसले धेरै माया गर्नुहुन्थ्यो होइन अनि र केही कालपछि उहाँ काठमाडौँमा जानुभयो र त्यसपछि भेटघाट कहिले पनि हुन सकेन त त्यो बाल्यकालीन स्मृतिलाई मैले पागल बस्तीमा मैले पुनर्जीवित गर्ने प्रयास गरेको हुँ तर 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 चरित्र उही होइन मेरो हेडमिस मार्था मुखियाको चरित्र र पागल बस्तीको चार्चाको चरित्र एउटै होइन खालि नाम मात्र नाम अत्यन्त प्रिय लागेको हुनाले मैले नाम चाहिँ सापट्टि लिएको हुँ तर चरित्र चाहिँ बेग्ला बेग्लै हुन् र जहाँसम्म बकुल्लाहरूको भन्नु भएन हजुर बकुल्लाहरूको कुनै देश हुँदैन यो यो कविताको बारेमा त खासै केही भन्नुपर्छ जस्तो त मलाई लाग्दैन यो किनभने यो हाम्रो राजनीति यस्तै छ होइन अब बकुल्ला राजनीति के हजुर अब त्यसैले अब अब जस्तो हाम्रो विभिन्न मौसमहरूमा विभिन्न देशहरूबाट चराचुरुङ्गीहरू होइन उता साइबिरियादेखि लिएर विभिन्न ठाउँबाट चराचुरुङ्गीहरू आउँछन् उनीहरूलाई त कुनै भिसा लाग्दैन होइन अब अब निर्विवाद रूपले होइन अब कुनै अवरोध बिना आउँछन् अनि विभिन्न सिमसार क्षेत्रहरूमा बस्छन् अनि एउटा मौसमपछि अनि फेरि उनीहरू फर्केर जान्छन् एउटा एउटा आफ्नो किसिमको एउटा एउटा बिना इन्ट्री भिसा उनीहरू त्यसलाई आवत जावत गरिरहेका छन् र अहिलेको समय समय पनि त्यस्तै छ जस्तो मलाई लाग्छ कि हामी त्यो कुरामा त्यति सजग हुन सकेका छैनौँ र त्यही कुरालाई सङ्केत गर्नुको लागि बकुल्लाहरूको कुनै देश भएन भन्ने कविता मैले रचना गरेको थिएँ यहाँ यति धेरै प्रश्न छ त यो सबै प्रश्न त आज हामी लिन सक्दैनौँ अब एक दुई हप्ता पछि नै भर्षक यो नोभेम्बर डिसेम्बरमै एउटा अर्को एउटा सेसन गर्नु अनि त्यहीसँग विशेष गरी यहाँ अहम बातको बारेमा पनि सोधिरहनु भएको छ त्यसको बारेमा र यो शून्य शून्यवादको बारेमा चाहिँ बिस्तारै हामी लामै कुरा गरौँला अर्को सेसनमा कुरा हजुर अनि यहाँ अरू पनि हजुर भन्न हो आ, यो चाइना कम्पनीको बारेमा पनि सोधिरहनु भएको छ दाइको हिट गीत चाइना कम्पनी हङकङ पोखरा त्यो पनि यतातिर आएर अलिकति नयाँ पुस्ताले सुनेको पप गीतहरू भनौँ न त चाइना कम्पनी एउटा लाइन छ नि दाइ मलाई जहिले पनि यो सोध्न मन लागेको चाहिँ ढलले गरेर रा, बाटो राम्रो हुन्छ र दाइ बाटो राम्रो छेवाईको ढलले भन्ने लाइन छ नि अवश्य अब भाइलाई लाग्दैन किनभने कुनै पनि बाटोमा हजुर ढलको व्यवस्थित विकास भइए गरिएन भने अनि त्यो पानीले गर्दाखेरि प्रत्येक म त्यो वर्षामा आउने पानीले गर्दाखेरि बाटो नै बगाइदिन्छ हामी कहाँ यहाँ पहाडी बाटोहरू विशेष गरेर के अब अस्ट्रेलिया कस्तो छ मलाई थाहा छैन है तर हाम्रो यहाँ पहाडी बाटोहरू धेरै जस्तो के छ भने अब एक वर्ष पिच गऱ्यो ढलको ढल बनाएको हुँदैन है अनि त्यही विभिन्न ठाउँबाट आएको पानीहरू जम्मा भएर पानीले बगाइदिन्छ हाम्रो बजारमा पनि त्यस्तै छ हजुर अहिले विभिन्न ठाउँहरूमा ढलको व्यवस्था गर्दैछन् अहिले चाहिँ त्यसैले यो ढलहरू भएपछि बाटो पनि सुरक्षित हुन्छ निकास पनि हुने भयो पानीको निकास पनि राम्रो हुने भयो बाटो पनि सुरक्षित हुने भयो त्यही त्यही अर्थमा बाटो राम्रो छेवाइका ढलले मैले त जहिले पनि ढल ढलबिना जहिले फोहोर हुन्छ जहिले नराम्रो हुन्छ नराम्रो चिज बग्छ ढलमा त्यो पानीको निकासको लागि हजुर त्यो फोहोर त अब यो यदि कसैले फोहोर गऱ्यो भने त बाटै पनि फोहोर हुन्छ नि भाइ ढल oh. मात्र होइन बाटै पनि हामीले फोहोर गरिराखेका हुन्छौँ त्यसैले त्यो त्यो अर्कै पक्ष भयो हजुर हाम्रो यहाँ हरिशरण परियार पछिल्लो समयमा कविताले लिएको बाटो विशेष गरी पहिचान र उत्पीडित समुदायको आफ्नै सौन्दर्य चेतनाको विषयमा दाजुको कुरा सुन्न मन छ विशेष गरी, गरी उत्पीडित समुदायको आफ्नै सौन्दर्य र चेतनाको विषयमा अहिले कविताले लिएको बाटो भन्दै हुनुहुन्छ आजकलको ए धन्यवाद छ हरिचरण परियारजी परियार, परियार भाइलाई अब यो अब मलाई त के लाग्छ भने अझै पनि जति जति एउटा चौडा बाटो यसले लिन सक्नु पर्ने हो अझै पनि लिएको छैन अब अलिअलि अब लिएको देखिन्छ तर यो यस सम्बन्धमा जति चेतना एउटा जातीय विभेदको विपक्षमा जति चेतना आउनु पर्ने हो होइन र अब, अब विभिन्न जात जातिहरूका बारेमा जति चेतना आउनु पर्ने हो जातीय संरचनाहरूको बारेमा जति चेतना फैलाउनु पर्ने हो अब ती चेतना अझै पनि तुलनात्मक रूपले कम नै आएको जस्तो मलाई लाग्छ जस्तो रुकुममा त्यो दग, अब नवराज विकको केस पछिल्लो समयमा नेपालमा धेरै धेरैलाई त्यसले चाहिँ अब प्रसुद्ध बनायो होइन अब त्यो एउटा जातीय विभेदको पराकाष्ठा कहाँसम्म पुग्न सक्छ यसको बारेमा धेरै कम मात्र नेपाली साहित्यमा ने लेखिएको छ जस्तो लाग्छ मैले यो साठी एकसट्ठी सालतिर एउटा मेरो एउटा लोक छन्दमा लेखिएको एउटा काव्य छ खल्सा खोल्सा पारी भन्ने जुनमा चाहिँ एउटा ठुलो जातको केटी र सानो जातको केटाको बिचको यो एउटा अन्तर्जातीय विवाहको प्रसङ्ग छ चा। जहाँ चाहिँ अब त्यो केटी पक्षका व्यक्तिहरूले आ, केटा केटालाई को चाहिँ हत्या गर्छ त त्यो मैले जब त्यो नवराज विको के को हत्या र उनका साथीहरूको जुन प्रकारले हत्या भयो त्यस बेला मैले त्यो आफ्नो आफ्नो त्यो काव्यलाई सम्झेँ खोल्साबारी खोल्सा पारी र यस्ता किसिमका घटनाहरू निरन्तर रूपले घटित भइरहेका छन् त्यसले अब नेपाल मुक्त राष्ट्र हो भनेर जति घोषणा गरे पनि हामी वास्तविक रूपले छुवाछुटबाट मुक्त हुन सकेका छैनौँ घर घरमा छुवाछुत छ त्यो खालको अवस्था छ त्यसैले यो सम्बन्धमा साहित्य पनि तुलनात्मक रूपले असाध्यै कम लेखिएको चाहिँ म महसुस गर्छु र एउटा जुन जातीय एउटा प्रवृत्तिका साहित्यहरू जातीय संरचनाका साहित्यहरू पनि जुन प्रकारले आउनु पर्ने हो जुन जति मात्रामा आउनु पर्ने हो त्यति आउन सकेको जस्तो मलाई लाग्दैन तर केही प्रयासहरू भइरहेका छन् र यसलाई निरन्तर रूपले अगाडि पर्छ भन्ने मलाई लाग्छ अब बिस्तारो होला है त्यही त्यही हामी मैले अस्ति नै भने जस्तो हामी प्रायः धेरै चाहिँ हामी बाल्यकालको कुरा गर्छौँ यो कार्यक्रममा तर आज मलाई चाहिँ यो हजुरको यो फेरि बाल्यकालमा एउटा सोध्न मन लाग्यो हजुरलाई पहिलो किताब याद छ जुन किताब पढेर हजुर रुनु भएको थियो खै त्यस्तो त कुनै याद छैन हजुर मलाई एउटा याद चाहिँ मैले पढे मैले पढेको भन्दा नि सुनेको पहिलो किताब चाहिँ स्वस्तानी हो स्वस्तानी व्रत कथा जुन चाहिँ मे मेरो घर बगरमा मेरो घरभन्दा केही घर पढ एकजना हामीले लाटा लाटरदाई भन्थ्यौँ हजुर उहाँ प्रत्येक माघ माघको बेलामा स्वस्तानी पाठ गर्नुहुन्थ्यो अनि हामी पोल छिमेकका व्यक्तिहरू त्यहाँ भेला हुन्थ्यो हामी सानो सानो थियौँ आमाहरू जानुहुन्थ्यो अनि मैले लेखेको पनि छु अनि हामी केही केटाकेटीहरू पनि जान्थ्यौँ र कथा सुन्ने भन्दा पनि त्यो कथापछि जुन प्रसाद बाँधि नै हुन्छ नि बाँडी नै हुन्छ एउटा के भन्छ टपडीमा सानो बोहटामा प्रसाद राखेर अनि बाँडे चलन हुन्थ्यो त्यो त्यो पाठपछि अनि त्यो त्यो खानको लागि लालायत भएर हामी चाहिँ त्यो स्वस्तानी सुन्दा जान्थ्यौँ कि मलाई त्यो स्वस्तानीको चाहिँ मलाई याद आउँछ स्वस्तानी पढेको अनि देवानन्द पण्डित भन्ने हुनुहुन्थ्यो उहाँले महाभारतको वाचन गरेको मलाई याद आउँछ तर यही किताब पढेर म रोएँ भन्ने त खासै मलाई याद छैन छैनको यहाँ विक्रम भट्टराईले भन्नुभएको बाल्यकालमा हजुरको नाम अर्कै थियो यो सत्य हो भनेर बाल्यकालमा मात्रै किन अलिक ठुलो हुना फेरि मेरो वास्तविक नाम चाहिँ नागरिकतामा चाहिँ अहिले भक्त श्रेष्ठ छ र जुन बेलादेखि मैले लेख्न थालेँ हजुर त्यस बेलादेखि मैले सरभक्त नाममा लेख्न थाले लेख्थेँ चौतिस पैँतिस सालतिर जब म साहित्यमा अलि औपचारिक रूपले प्रकाशनको काममा लागेँ आफ्ना कृतिहरू रचनाहरू प्रकाशन गर्ने कामतिर लागेँ त्यस बेला के गर्थेँ भने यो कविताहरू छाप्नु पर्यो भने भक्त श्रेष्ठको नाममा छापेँ अरू खालको अरू खालको चिज छाप्नु पर्यो भने चाहिँ सौभक्त नाम प्रयोग गर्थे विशेष गरेर यो पो त्यस बेलामा पोखरामा प्राङ्गण भन्ने पत्रिका निस्कन्थ्यो विश्व साक्यदायीको सम्पादन उहाँ र नवराज के अरे यो आ, नवराज होइन यो उहाँको साथी एकजना हुनुहुन्थ्यो दुईजनाको सम्पादनमा एउटा पत्रिका निस्कन्थ्यो प्राङ्गण भन्ने र त्यो प्राङ्गण पत्रिकाको लागि विभिन्न उहाँको विश्वदायीले मलाई बेला बेला, बेला कहिले यो लेख कहिले त्यो लेख भनेर उहाँले अडाउनु हुन्थ्यो र म लेख्थेँ त्यो बेला म चाहिँ सरुभक्त नाम मैले प्रयोग गर्थे त्यसले अनि दुइटै नाम प्रयोग गर्दाखेरि चाहिँ अनि मेरो पहिलो किताब बन्द बन्दखामभित्र प्रकाशित गर्ने अवस्था आएपछि अब दुइटा मध्ये एउटा नाम रोज्नु पर्ने भयो र त्यस बेला मैले सरुभक्त नामलाई रोजेँ र त्यस बेलादेखि निरन्तर रूपले सरभक्त नामले नै पुस्तक प्रकाशन गरिरहेको छ र अहिले मलाई भक्त श्रेष्ठ नामले चिन्नेहरूको सङ्ख्या साह्रै थोरै मात्र छन् हजुर कहिलेकाहीँ त आफूलाई पनि त्यो नाम लेख्नु पर्दाखेरि भक्त श्रेष्ठ लेख्नु अप्ठ्यारो हुन्छ होला है त्यो हुन्छ र बेला बेलामा समस्या पनि हुन्छ जस्तो अमेरिकाको यात्राको बेलामा एकचोटि सालमा एकचोटि के भयो भने म वासिङटनबाट सियाटलको जाने उडान थियो है सा मैले पनि भन्न बिर्सेँ र साथीहरूले पनि बिर्सेँ र भक्त श्रेष्ठ नाममा टिकट लिनुपर्ने सरभक्त नाममा टिकट लिइदिएछ के नागरिकतामा त र पासपोर्टमा त भक्त श्रेष्ठ थियो है अब त्यो ख्यालै भएन सौरभक्त नाममा त्यो नाटक यो राष्ट्रकवि माधव घिमिरेको मालती मङ्गले भन्ने नाटक लिएर म एकाडेमीको एउटा टिम लिएर त्यो अमेरिकामा पर्सन गर्नु गएको थिएँ है अनि कलाकारहरू चौध चौधजना सबै टिममा चौधजना थियौँ हामी अनि सबै अगाडि छिरे है म अन्तमा थिएँ र नाम नमिलेपछि मलाई रोकिहालेँ पासपोर्टको नाम ना र टिकटमा नाम नमिलेपछि अनि अनि त्यसपछि यति ठुलो समस्या भयो कि अनि एक दुई मिनटसम्म त्यस्तै त्यो छलफल भयो अनि सौभाग्यवश मसँग के थियो भने एउटा किताब थियो त्यसको पछाडिपट्टि मेरो फोटो पनि थियो है अनि मैले सम्झाएँ एकजना महिला थियो अनि महिलालाई मैले के सम्झाएँ भने मेरो यो वास्तविक नाम यो हो र मेरो साहित्यिक नाम यो हो भनेर अनि फोटो पनि देखाएँ किताब पनि देखाएपछि उहाँले विश्वास गरेर मलाई भित्र प्रवेश छुटिसक्यो त्यसले त्यो समस्या पनि हुन्छ हजुर यो साहित्यिक नामहरूले गर्दाखेरि अब स्पेसली यो भिजाहरू लिँदाखेरि पनि नाम एउटा पपुलर हुन्छ अनि हाम्रो थुप्रैजना जस्तो हुनुहुन्छ नि होइन सिङ्गर्सहरू पनि धेरै हुनुहुन्छ मलाई थाहा भएअनुसार नाम सच्याउन पनि गाह्रो हो दावटा कुरा सोध्नु मन लाग्यो हजुरको यति धेरै किताब कविता अब उपन्यास नाटकदेखि यति धेरै छ होइन हजुरलाई त अब थाहा भइसक्यो नि हजुरको श्रोता दर्शकलाई के मनपर्छ कस्तो मनपर्छ भनेर होइन अनि आजकल नयाँ लेख्दाखेरि चाहिँ तपाईँ ओरिजिनल भएर लेख्नुहुन्छ कि आफ्नो श्रोता दर्शकलाई के मनपर्छ त्यो लेख्नुहुन्छ वास्तवमा यो श्रोता दर्शकलाई यो मनपर्छ भनेर अथवा यसलाई अर्को शब्दमा भन्दाखेरि एउटा बजारको अभिरुचि यो कुरामा छ होइन यो कुराको बिक्री वितरण राम्रो हुनसक्छ या आय राम्रो हुनसक्छ भन्ने किसिमको कुरालाई लिएर भन्दा पनि लेखकले मूल रूपले आफ्नो मनोभावलाई कसरी राम्रोसँग व्यक्त गर्न सकिन्छ भनेर लेख्ने हो जस्तो मलाई लाग्छ त्यसैले म लेख्दाखेरि चाहिँ आफ्नो मनोभावलाई नै जुन चिज मलाई लेख्न मन लाग्छ त्यही चिजलाई पहिलो प्राथमिकतामा राखेर लेख्छु अब यो पाठकहरू त बनाउँदै जाने कुरा हो जस्तो मलाई लाग्छ पाठकहरूको अभिरुचि पनि समयअनुसार परिवर्तन हुँदै जान्छ त्यसले कुन चिज पाठकलाई मनपर्छ या कुन चिज पाठकलाई मन पर्दैन भन्ने दे। छुट्याउन पनि गाह्रो हुन्छ अनि एकजना पाठकलाई मन पर्ने चिज अर्को पाठकलाई मन पर्छ नै भन्ने हुँदैन मैले कति यस्ता पाठकहरू देखेको छु कसले तपाईँको यो किताब मलाई मन पऱ्यो भन्छन् कसले त्यो होइन मलाई अर्को यो किताब मन पऱ्यो भन्छन् त्यसले पाठकहरूको पनि रुचि भिन्नता छ त्यसैले कुनै एउटा समष्टिमा पाठकहरूको अभिरुचिलाई मात्र ख्याल राखेर लेखकले ले, लेख लेख्न बस्यो भने मलाई लाग्छ त्यो एक प्रकारको बजारु लेखक जस्तो हुन्छ जस्तो मलाई लाग्छ त्यसैले त्यो त्यो दिशातर्फ लाग्नुभन्दा पनि आफूलाई सही लागेको कुरा र पाठकको लागि उपयोगी हुने खालको कुरा लेख्न सक्नु नै लेखनको सार्थकता हो भन्ने मलाई लाग्छ हजुर एकदमै राम्रो विचार सायद त्यही भएरै हजुर जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ बजारमा जे चलिरहेको छ त्यसको पछि लाग्नु भएको भए अथवा त्यसरी लाग्नेहरू चाहिँ त्यो स्थानसम्म पुग्नलाई गाह्रो पर्थ्यो होला अनि अर्को एउटा कुरा चाहिँ यो मार्केटिङमा पनि पहिला पहिला चाहिँ ग्राहक भगवान् हो त आयो भनेर पढाउँथ्यो नि होइन यो ग्राहकले भनेको चाहिँ सबै कुरा भगवान् हो भनेर त्यो चाहिँ चेन्ज भएको छ अझ चाहिँ ग्राहकलाई सबै कुरा थाहा छैन हामीले सिकाउनु पर्छ भनेर भन्छन् त्यस्तै यो साहित्यमा गीतहरूमा पनि अब चलचित्रमा पनि सायद हामीले अब बेला भयो होला कि यस्तो खालको पनि पढ्नुपर्छ यस्तो खालको पनि जान्नुपर्छ यसलाई पनि यो नयाँ स्वाद पनि चाख्नुपर्छ भनेर त्यो पनि अब पसिने बेला भएको छ होला अवश्य यो सबै किसिमका कुराहरू आउँछन् र अहिलेका पाठकहरू त यति सचेत छन् भाइ है हजुर अब यो कुनै पनि लेखकले अहिलेका पाठकहरूलाई अवमूल्यन गरेर सोच्नु नै हुँदैन कैयौँ पाठकहरूलाई म लेखकहरूभन्दा बढी अध्ययनशील पाठकहरू पनि म देख्छु हजुर हाम्रा म कति लेखकहरूलाई देख्छु जो चाहिँ खासै अध्ययन गरिराखेको हुँदैन विशेष गरेर कवितातिर लाग्ने होइन गीत गजलतिर लाग्ने त्यस्ता केही व्यक्तिहरूलाई देख्छु उनीहरूले आफ्नो एउटा सीमित घेराभन्दा को एउटा विशाल जुन साहित्यको एउटा जुन एउटा महासागरै छ नि त्यसमा खासै अभिरुचि राखेको म देख्दिनँ त्यसैले अब त त्यस्ता त्यस्ता लेखकहरू भन्दा पाठकहरू नै बढी जागरुक पनि देखिन्छन् कैयौँ पाठकहरू त्यसैले अहिलेको समय भनेको अत्यन्त जागरुक पाठकहरूलाई हामीले अब व्यवहार गर्नुपर्ने समय हो त्यसैले पाठकहरू जति जागरुक हुँदै जान्छन् लेखकहरू त्यति नै जागरुक हुँदै जानुपर्ने अहिलेको समयको माग हो भन्ने मलाई लाग्छ हजुर पक्कै पनि हजुरले एकदमै राम्रो कुरा गर्नुभयो कि पाठकहरू एकदमै जागरुक भएछ अहिले यति धेरै किताबहरू पढ्छन् यति धेरै चलचित्र हेर्छन् यति फेरि पहिला पहिला जस्तो हुन्छ नि किताबै चाहिने छैन इन्टरनेटले गरेर जे पनि उपलब्ध छ संसारको कुनै पनि कुनाको साहित्य होस् अथवा चलचित्र होस् नाटक होस् त्यो हेर्न पाइन्छ होइन त्यसले गर्दाखेरि चाहिँ पाठकहरू अझ बढी लिटरेट छन् भनौँ न अझ बढी उनीहरूलाई ज्ञान छ त्यो चाहिँ सायद लेखकको लागि चुनौती होला एकदम ठुलो चुनौती पनि हो र त्यो अब अब अवसर पनि हो भन्छु किनभने विश्वभरिका साहित्य पढिरहेको छ उत्कृष्ट चिजहरू हेरिरहेको छ चलचित्रदेखि लिएर साहित्य अरू खालका कुराहरू हेरिरहेको छ बौद्धिक स्तर अत्यन्त वृद्धि भएको छ त्यसैले यी सबै चिजहरूलाई अब लेखकले चुनौतीको रूपमा मात्र लिएर अब हतोत्साहित भएर बसेर त भएन यो पाठकहरू यति जान्ने सुन्ने भइसक्यो अब मैले लेखेर काम छैन भनेर पनि भएन तर यस्ता पाठकहरूको लागि म अझै राम्रो कसरी लेख्न सक्छु भन्ने चिन्तनतर्फ लेखकहरू उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ हजुर एकदमै सही भन्नुभयो म ढिलो गर्दिनँ ताई अन्तमा हामीलाई जो जस्तो हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ केही त सबभन्दा पहिले त यहाँहरू सबै जुन विश्वभरबाट यो हामी दुईजना दाई भाइका कुरा सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ हाम्रो सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु म त्यति राम्रोसँग बोल्ने खालको व्यक्ति होइन त्यसैले कतिपय कुराहरू मैले भावनाहरू व्यक्त गर्न सके नुँँ। सकिनँ यदि सकिनँ भने म क्षमा प्रार्थी छु तर जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँहरू जुन विश्वभरि फिजिएर बस्नुभएको छ तपाईँहरूले नेपाली साहित्यलाई नेपाली बाङ्मालाई विश्वभरि लिएर जानुभएको छ र आफ्नो आफ्नो क्षेत्रमा बसेर र अत्यन्त व्यस्त जीवन बिताएर पनि आफ्नो देश आफ्नो भाषा आफ्नो साहित्यलाई माया गरिराख्नु भएको छ यसलाई निरन्तर रूपले माया गरिराख्नुहोस् र मान्छे जहाँ भए पनि मान्छेको हृदयभित्र आफ्नो देश हुन्छ त्यो कुरा चाहिँ सधैँ सम्झिराख्नु होला म यही शुभकामना व्यक्त गर्छु यही चाहना व्यक्त गर्छु हजुर हस् थ्याङ्क यू सो मच हजुरसँग फेरि कुरा हुन्छ म सम्पर्क गर्छु अब फेरि अघि हामीले भने जस्तै शून्यवाद र अहमवादको बारेमा फेरि कुरा गर्नेछौँ हजुर हस् थ्याङ्क यू सो मच हजुर हजुर थ्याङ्क यू हजुर हेर्दै हुनुहुन्छ दिपेश हो साथमा छु म दिपेश र अब भने म एकैछिन तपाईँसँग बस्छु तपाईँसँग वस्तु त भनिहालेँ सबभन्दा पहिला भने म तपाईँलाई के भन्न चाहन्छु भने यो कार्यक्रम द दिपेश सो यदि पहिलोचोटि हुँदैछ भने तर लेख्नु होला पहिलोचोटि हेर्दैछु कहाँबाट हेर्नु हुँदैछ के गर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला र यो कार्यक्रममा हामी विशेष गरी धन्यवाद दिने गर्छौँ हाम्रो एजुकेसन पार्टनर एई ग्लोबललाई एई ग्लोबल यदि तपाईँ अस्ट्रेलिया आउन चाहनुहुन्छ र अस्ट्रेलियामा आइसक्नु भएको छ र आफ्नो करियरको बारेमा चिन्तित हुनुहुन्छ भने एई ग्लोबललाई होला एई ग्लोबल डट नेट उहाँहरूको वेबसाइट त्यस्तै फेसबुकमा पनि एई ग्लोबललाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र त्यस्तै हाम्रो अर्को गिफ्ट पार्टनर हुनुहुन्छ गिफ्टमान्डु डट कम आज भने प्रायः जस्तो हाम्रो पाहुनाहरूलाई हामी गिफ्ट दिने गर्छौँ आज भने मैले दाइलाई अनेर अघि भनिनँ किनभने अस्तिसम्म चाहिँ यो लकडाउनले गरेर पोखरामा गिफ्ट पठाउनु एकदम गाह्रो थियो तर हामी कोसिस गर्छौँ अवश्य पनि गिफ्टमान्डुलाई म रिक्वेस्ट गर्छु पठाउनको लागि अब भने को को हुनुहुन्छ हेर्नु रेवल के सिद्धिने बेलामा आइपुगेको छु म पछि हेर्छु थ्याङ्क यू रेवलजी यू सो मच युट्युबमा हेर्दै हुनुहुँदो रहेछ त्यस्तै मिना भर्खर आइपुगेको जस्तो छ अनुज श्रेष्ठ सरूभक्त एउटा ब्रान्ड भइसकेपछि बजारको समस्या हुन्न होला पक्कै पनि अनुजी एउटा ब्रान्ड भइसक्नु भइसक्नुभयो अदृप्त प्रकाशजीले प्रश्न सोध्नु भएको छ यो प्रश्न चाहिँ हामीले पहिल्यै कुरा गर्थ्यौँ यसको बारेमा कुरा नगर्ने भनेर त्यही भएर मैले प्रश्न नलिएको विनोद कर्मचारी सरु सरबाट ज्ञान गुणको धेरै कुरा सिकियो प्रोग्राम कोअर्डिनेट गर्नुभएकोमा दिवेश भाइलाई धन्यवाद यू सो मच विनोदजी कहाँ हुनुहुन्छ लेख्नुहोला सरु भक्त दाईको बाल्यकालको नाम अर्कै थियो अरे अघि हामीले कुरा गऱ्यौँ पोषण गेवाली हुनुहुन्छ रियान गर्बुजा गरबुजा यू सो मच फर सुपरच्याड तपाईँले धेरै पठाइदिनुहुन्छ धेरै धेरै धन्यवाद रियानजी सोलाई सपोर्ट गर्नुभएकोमा यहाँ सुशील नेपाल पनि रहेछ हेलो सुशील के छ यार कता हो सुशीलसँग कुरा नभएको पनि धेरै भयो मैले धेरैको प्रश्न आज लिन सकिनँ तर प्रश्न नलिए पनि अर्को कार्यक्रममा पक्कै पनि म दाइलाई बोलाउने छु आज भने दाईको काम छ भनेर दाइले अघि नै भन्नुभएको थियो म खास अझ छिटो जान्छु भनेर भन्नुभएको थियो हाम्रो जीवन बस्ने जीव हुनुहुँदो रहेछ नमस्ते जीवनजी सिमरा बाराबाट थ्याङ्क्स नाइस कन्भर्सेसन भन्दै हुनुहुन्छ थ्याङ्क यू सो मच जीवनजी त्यस्तै मिमला शर्मा विशेष व्यक्तित्व उहाँहरूको उपस्थितिले जतिपय धेरै माथि उठेको छ भनेर थ्याङ्क यू सो मच पक्कै पनि एक त हाम्रो गेस्टहरूले गर्दाखेरि नै कार्यक्रम माथि जाने गर्छ उहाँहरूको व्यक्तित्वले गर्दाखेरि र अर्को चाहिँ तपाईँ जस्तो दर्शकले तपाईँ जस्तो श्रोताहरूले सुनिदिएर सेयर गरिदिएर माया गरिदिएर माथि जाने गर्छ हाम्रो शैलेन्द्र मान प्रधान हुनुहुन्छ आज नै राम्रो कुरा सुन्न पायो धन्यवाद थ्याङ्क यू सो मच शैलेन्द्रजी अनुज कुलुङ म त बिचमा थिएँ बत्ती गयो भन्दै हुनुहुन्छ अब चाहिँ को को अरू को को हुनुहुन्छ लेख्नु होला होला अनि अब आउने कार्यक्रममा हामी सृष्टिजीसँग कुरा गर्दैछौँ सृष्टि केसीसँग तपाईँहरूलाई थाहा छ कि थाहा छैन सृष्टि केसी उहाँ अहिले आँखा देख्नुहुन्न तर पनि उहाँले धेरै सामाजिक कामहरू गर्दै आइरहनु भएको छ उहाँसँग उहाँको बारेमा हामी चर्चा गर्नेछौँ र त्यस्तै अरू पनि धेरै गेस्टहरू हुनुहुन्छ उहाँहरूको बारेमा उपेन्द्र सुब्बा हामीले अनाउन्स गरिसक्यौँ अनि उपेन्द्र सुब्बा तपाईँलाई थाहा नै छ उहाँ पनि कवि हुनुहुन्छ उहाँले फिल्महरू पनि लेख्नु भएको छ कबड्डी उहाँले लेख्नुभएको हो होइन अरू पनि धेरै उहाँको uh, कृतिहरू uh, छ भनौँ न उहाँको बारेमा पनि हामी कुरा गर्नेछौँ त्यस्तै सूर्य बराइलेजी भर्खर आउनुभएको छ राम्रो प्रोग्राम कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सूर्यजी सुधा गुरुङ थ्याङ्क यू सो so मच दिपेशजी वरिष्ठ साहित्यकार स्वरभक्त दाईलाई निम्ताउनु भएकोमा अब अर्को कार्यक्रममा छिट्टै निम्ताउनु होला प्रत्यक्षरत रहनेछु सुपर सो उत्कृष्ट प्रस्तुति यू फ्रम युके धेरै धेरै थ्याङ्क यू सुधाजी धेरै धेरै धन्यवाद तपाईँले हेरिदिनु भएकोमा सेयर गरिदिनु भएकोमा र यसरी माया गरिदिनु भएकोमा पक्कै पनि उहाँलाई हामी निम्त्याउनेछौँ चाँडै नै राजाराम राम ढुङ्गाना उहाँलाई मात्रै होइन मैले अर्को पनि एकजना दुई तिनजनासँग प्रमिस गरेको छु कि फेरि ल्याउँछु भनेर तर अस्ति म मिनासँग कुरा गरिरहेको थिएँ कि अब हामीले ग्यासहरूलाई रिपिट गर्ने हो भने चाहिँ मेबी वी सुड स्टार्ट फ्रम जनवरी भनेर हामीले कुरा गरिरहेको थियौँ किनभने अझ पनि धेरै ग्यास्टहरू आउनु बाँकी छ अझ पनि धेरै ग्यास्टहरू हाम्रो डिसेम्बरको त प्रायः अब लगभग हामी अन्त्यसम्म पुगिसक्यौँ होइन डिसेम्बरको आकृति र मिना भएर उनीहरूले आई थिङ्क दिसम्बरको तेस्रो हप्ताको अहिले फिल फिलिङ गर्दैछ होइन त्यसैले धेरैजना गेस्ट हुन्छ उहाँलाई जनवरीदेखि मैले गेस्ट uh, सबभन्दा पहिला दिनेश अधिकारी उहाँलाई मलाई फेरि ल्याउनु मन छ त्यस्तै हाम्रो शिव परियार उहाँलाई फेरि ल्याउनु मन छ सञ्जीव सिंह दिपक बजाचार्य निमा रुम्बा उहाँहरू सबैलाई फेरि ल्याउनु मन छ त्यसपछि अझै सौरभक्त दायु भइहाल्नुभयो मनोज सिंह मनोज सिंहलाई पनि फेरि ल्याउनु मन छ त्यसपछि निर्मलजी हुनुहुन्छ जापानमा उहाँलाई पनि फेरि ल्याउनु मन छ त्यसपछि अरू पनि धेरै हुनुहुन्छ मैले सबैको नाम त अहिले सम्झिनँ तर धेरै हुनुहुन्छ जसलाई चाहिँ म फेरि ल्याउन मन छ भनौँ न राजाराम रामको लगभग दुई आवर्स भएछ दाजु पक्कै पनि राजारामजी आज धेरैपछि हेर्दै हुनुहुन्छ राजारामजी चाहिँ हाम्रो पहिला भर्खर भर्खर यो कार्यक्रम सुरु गर्दाखेरि उहाँले मलाई यो रिसर्चमा एकदमै ठुलो सहयोग गर्नुभएको थियो उहाँले सबै रिसर्च गरेर एकदमै सहयोग गर्नुभएको थियो गुण लगाउनु भएको थियो हाम्रो राजाराम त्यस्तै हाम्रो सुमन सुमनभाइ अनि मुक्तिजी हामी तिनजनाले रिसर्च गरिदिनुहुन्थ्यो अहिले आकृतिले स गर्छ सुमन मुक्तिले साथ दिन्छ आकृतिलाई पनि धेरै धेरै धन्यवाद गेस्टहरू सबै आकृतिले मिलाइरहेको छ जस्तै बिजनेसको लागि मिलाले हेरिरहेको ला छ सबैजनालाई धेरै धेरै धन्यवाद हामी केही टिम मेम्बर्सहरू बढाउने क्रममा छौँ केही नयाँ जोड्ने क्रममा छौँ कतिजना आएर दुई चार महिना काम गरेर जानुभएको छ हामी खोज्दैछौँ भनौँ न मिन गुरुङ भेरी गुड राजारामजी कति छिटो पक्कै पनि छिटो भइसक्यो यसु भट्ट छन् नमस्कार एभ्रीवान कङ्ग्रेचुलेसन्स थ्याङ्क यू सो मच यसुजी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बाई द वे हाम्रो आकृति इज डुइङ ग्रेट जब त्यस्तै रियान गर्नुपर्छ अमृत दाई कहिले आउने दायी हुन्छ अमृत दाई अहिले उतै हुनुहुन्छ अस्ति आएर गइसक्नु भयो उहाँसँग अहिले भएको छैन भनौँ न भएपछि म पक्कै पनि कुरा गर्ने नै छु राजाराम कोइन्स माइथर्स थ्याङ्क यू सो मच राजारामजी अब फेरि उहाँसँग कुरा हुने नै छ अर्जुन श्रेष्ठ नगरकोटीलाई सुन्न उत्सुक छ सम्भव गर्नुहोला अर्जुनजी हामी खोज्दैछौँ हामी धेरैजनालाई खोज्दैछौँ कतिजनाले यो कार्यक्रम सुन्नुभएको छैन रहेछ उहाँहरूलाई यो कार्यक्रमको बारेमा पठाउँदैछौँ उहाँहरूले त्यो हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूलाई त्यसपछि मन पऱ्यो भने आउनुहुन्छ होइन टाइम पनि मिल्नु पऱ्यो त्यसबाट त्यो भएकोले गर्दाखेरि त्यति सजिलो छैन भनौँ न तर पनि कोसिस जारी छ धेरैजनालाई बोलाउन छ पोसुन गेवाली अब चाहिँ कार्यक्रमले नयाँ लय लिन लागेको जस्तो छ अतिथिको अतिथिको भूमिका र क्षेत्रमा विविधता भएमा कार्यक्रमको उचाइ चुरिँदै जानेछ पक्कै पनि पोसुनजी त्यही भएर हामी अब कार्यक्रम चाहिँ अलिकति फराकिलो बनाउने कि भनेर सोचेर अलिक फरक किसिमको ग्यासहरू सबैतिरबाट खोज्दैछौँ ल्याउँदैछौँ तपाईँहरूले सबैमा भन्दा पहिला त सल्लाह सुझाव दिनुहोस् कि कसलाई ल्याउँदा हुन्छ कसको कथा इन्ट्रेस्टिङ होला तपाईँहरू कसलाई दुई घन्टासम्म बसेर सुन्न चाहनुहुन्छ कृपया लेख्नु होला तल है सक्दो सेयर गरेको छु यू सो मच हरिवंश आचार्य निरसा दाईलाई पनि ल्याउनुपर्छ पक्कै पनि उहाँहरू आइसक्नुभयो उहाँहरू दुईजनालाई फेरि ल्याउनुपर्छ पक्कै पनि हाम्रो डिज्यान छेत्री दिपेश के भट्टराई डिज्यानजी अमेरिकामा भएको प्रायः जस्तो सबैजना जो जो हुनुहुन्छ अमेरिकामा उहाँलाई ल्याउन चाहिँ समयले गर्दा एकदमै गाह्रो छ जस्तै यस्तै नै नलिनाजी आउनुभएको थियो उहाँको रातिको एक बजेको थियो बिहान सिद्धिँदाखेरि दुई तिन बज्यो हाम्रो मनोज सिंह आउनु आउनुभएको थियो उहाँको बिहान सिद्धिँदाखेरि रातभरि नसुद्धिकन बिहान चार बज्यो होइन अनि त्यसरी त्यसले गर्दाखेरि धेरै गाह्रो छ जस्तै अब केही समयपछि हाम्रो श्याम नेपाली आउँदै हुनुहुन्छ होइन ऊ चाहिँ सारङ्गीमा एकदमै राम्रो छ उसलाई नेपाली गीत सङ्गीतको बारेमा एकदमै ज्ञान छ र उसको म्युजिकको नलेज एकदमै राम्रो छ होइन मेरो एकदम मिल्ने साथी पनि हो स्याम उसको पनि रातिको झन्डै एक बजीतिर साढे बाह्र एक बजीतिर सुरु हुन्छ अब ऊ सुतेर उठ्ने कि सुत्दै नसुत्न राम्रै गोल्ने कि भनेर एकदम कन्फ्युज भइरहेको थियो सो त्यसैले अमेरिकामा अलिकति गाह्रो छ त्यो पनि हामी कोसिस गर्छौँ र अर्को कुरा मैले यहाँ चाहिँ हाम्रो सुरेश भट्टराईलाई ल्याउँदैछु सुरेश भट्टराईजी चाहिँ उहाँलाई चाहिँ यो एस्ट्रोनोमीको बारेमा यो खगोल शास्त्रको बारेमा धेरै ज्ञान छ उहाँले सायद पिएचडी गर्दै हुनुहुन्छ उहाँ धेरै देश पनि घुमिसक्नुभयो त्यसको बारेमा अहिले उहाँ पोम्दी पुग्नु भएको छ त्यहाँको एउटा यो तारा खसेको हुन्छ नि हो त्यो हेर्नको लागि उहाँसँग हामी चाँडै नै यो डिसेम्बरमा कुरा गर्नेछौँ खगोल शास्त्रको बारेमा त्यस्तै अरू पनि म खोज्दैछु श्रवण ने सत्यराज आचार्यलाई पनि फेरि ल्याउनुपर्छ भनेर पक्कै पनि उहाँलाई पनि खोज्छु हामी श्रवणजी कविता सुब्बा यू सो मच फर वन्डरफुल सो थ्याङ्क यू सो मच कविताजी हेरिदिनु भएकोमा सेयर गरिदिनु होला नवीन नेवारी पुरुष साहित्य आफैमा एउटा साधना भन्ने चलन छ नि हजुर आज मूर्धन्य सष्ट सौरभक्तजीको विचार र उत्कृष्ट भावनाहरू समेट्नु भएकोमा धेरै धेरै धन्यवाद नेपालबाट थ्याङ्क यू सो मच नवीनजी Uh, दिव्य सुब्बा अस्ट्रेलियामा दिव्यलाई मैले अस्ति नै कुरा गरेको थिएँ उसले पछि गर्छु भन्नु भनेको थियो म मैले सोधिहेर्छु दिव्यलाई ऊ चाहिँ अहिले कफीमा एकदमै व्यस्त छ उसले गीत सङ्गीतभन्दा पनि कफीतिर लागिरहेको छ उसले कफी बनाउँछ होइन कफीमा धेरै रिसर्चहरू पनि गरिरहेको छ त्यसको बारेमा पनि म दिव्यलाई सोध्छु अरू गेस्टहरू को को हुनुसक्ला त्यो पनि लेख्नु होला र अब भने बिस्तारै जानुभन्दा अगाडि तपाईँहरूलाई मैले भनिहालेँ को को गेस्टहरू आउँदै हुनुहुन्छ भनेर त्यो पनि म एकचोटि फेरि रिपिट गर्न चाहन्छु है हाम्रो गेस्टहरूमा अहिलेसम्म हाम्रो वन्दना राणा आउँदै हुनुहुन्छ उहाँ कन्फर्म हुनुभयो होइन त्यसपछि सुश्री केसी मैले भनिहालेँ उहाँ पनि चाँडै आउँदै हुनुहुन्छ निराकर याकथुम्बा आउँदै हुनुहुन्छ श्याम नेपाली आउँदै हुनुहुन्छ सुरेश भट्टराई भयो उपेन्द्र सुब्बा आउँदै हुनुहुन्छ होइन अनि हामी अरू पनि थुप्रै गेस्टहरूलाई निम्त्याउने प्रयासमा छौँ शिव श्रेष्ठ दाई निखिल उप्रेतीजी होइन अरू पनि मुङफसलका पात्रलाई ल्याउन प्राविधिक समस्या हुँदो रहेछ है भनेर पोषणजी जस्तै आज आजदेखि पनि भएन होइन कहिलेकाहीँ कहिलेकाहीँ हुने गर्छ कहिले हुँदैन बुद्धिसागरजी आउँदै हुनुहुन्छ साक्षी बुद्धिसागर हामीले अब होइन हाम्रो धीरज राई सिंह ओल्ड पप स्टार उहाँलाई पनि खोजौँला बिस्तार होइन सन्जीव उप्रेतीजीलाई ल्याउनुहोस् दिपेश दाई सन्जीव उप्रेती भनेको सञ्जीव उप्रेती कि सुनिल उपेती रियन गरबुजा अधाई ईश्वर गुरुङ दाईको लाइफ पनि इन्ट्रेस्टिङ होला ईश्वर दाईलाई कन्ट्याक्ट नभएको धेरै भयो उहाँलाई म खोज्छु ल सायद म अटल जापानतिरै हुनुहुन्छ होला म एकचोटि हेर्छु ईश्वर दाईलाई ईश्वर दाईसँग पनि मैले केही समय पोखरामा बिताएको थिएँ उहाँले ठुल्ठुलो पहिला नेपालमा शिवरात्रिको दिन पोखरामा ठुलो कन्सर्ट गर्नुहुन्थ्यो उहाँको नमस्ते ब्यान्डले अहिले अहिलेसम्मको सबैभन्दा अग्लो स्थानमा संसारको सबैभन्दा अग्लो स्थानमा कन्सर्ट गरेको गिनिज बुक अफ वर्ल्डमा चाहिँ सायद ईश्वर गुरुङ गुरुङदाईको नमस्ते ब्यान्डको नाम होला काला पत्थरमा कन्सर्ट गर्नुभएको थियो उहाँहरूले मोहन भुषाल मैले अघि भनिहालेँ नि उहाँहरू अमेरिकामा जो हुनुहुन्छ अमेरिकामा भएको हाम्रो कलाकार साथीहरूलाई ल्याउनलाई चाहिँ त्यही समयले गर्दा आइ नो सञ्जीव उप्रेती सञ्जीव उप्रेती भन्नुभएको रहेछ उहाँलाई पनि लोकगीतको क्षेत्रमा पनि जाने कि लोकगीतको क्षेत्रमा हामीले प्रकाश सबुजीलाई कोसिस गरेको धेरै भयो उहाँले यो लकडाउन जतिखेर भइरहेको थियो त्यतिखेर आउँछु भन्नुभएको थियो पछि त्यतिकै व्यस्त हुनुभयो अनि अरू पनि थुप्रै छ लोकगीतको हामीले खोजिरहेको होइन हामी खोज्दैछौँ लोकगीतको क्षेत्रमा जानैपर्छ है मलाई शम्भु राई दाईसँग पनि कुरा गर्नु मन छ उहाँलाई पनि खोज्दैछु मलाई मैले फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ खास एउटा के भयो भने जब म मिडियामा लागेको थिएँ मिडियामा लागेर जब म अस्ट्रेलिया आएँ अस्ट्रेलिया आइसकेपछि आए मैले फेसबुकमा चाहिँ म एकदमै एक्टिभ थिइनँ भनौँ न पहिला म एकदम सानो सर्कल मात्रै थियो यहाँ पनि म धेरै नेपाली कार्यक्रमहरूमा जान्न थिएँ एकचोटि सुरुमा त आएर जान्थेँ अनि पछि मैले अलिकति मलाई हुन्छ नि यो सबैतिर यस्तै रहेछ जस्तो लागेर मैले जान छोडाएको थिएँ बिचमा मैले त्यो सर्कलबाट मैले चाहिँ करफै गराएको थिएँ क्या म खासै एकदमै सानो सर्कलमा मात्रै थिएँ त्यसले गर्दाखेरि धेरै साथीहरू जो पहिला सजिलोसँग फेसबुकमा साथी हुन्थ्यो उहाँहरूको यति धेरै साथीहरू भइसक्यो कि फेसबुकमा उहाँहरूलाई रिक्वेस्ट पठाउनु उहाँले हुन्न क्या र फोन गऱ्यो भने फोन पनि उठाउनुहुन्न त्यसले गर्दाखेरि पनि कहिले काहीँ समस्या हुन्छ त्यो पनि हामी खोज्दैछौँ अब को को मिल्छ को को आउनुहुन्छ त्यो अब सोधिहाल्छौँ हामी होइन अनि अनि अर्को चाहिँ शम्भु यस भन्ने हुनुहुन्छ पक्कै पनि शम्भु अनि अर्को कुरा कु मुख्य कुरा चाहिँ यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ त्यो लेख्नु होला र मलाई आज गर्नु मन लागेको चाहिँ अब अहिले जो जो हेर्नु हुनुहुन्छ उहाँहरू चाहिँ जो जोले जो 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 गेस अब गेस्ट नभए पनि बसिरहनु भएको छ उहाँसँग चाहिँ विशेष कुरा गर्नु मन लागेको कुरा चाहिँ के भने हामी अब चाँडै नै भर्चुअल पार्टी गर्दैछौँ अस्ति नै हामीले कुरा आएको थियौँ सबैले यस यस भन्नुभयो होइन अनि त्यो भर्चुअल पार्टी चाहिँ कस्तो खालको गर्ने भनेर मैले टेक्निकली पनि मिलाउनु पर्ने छ यो फेसबुकमा अहिले फेसबुक रुम्स भन्ने आएको छ मेसेन्जर रुम भन्ने सायद त्यसबाट गर्नु मिल्छ होला र पचासजना चाहिँ मैले ल्याउनु मिल्छ होइन भर्चुअल पार्टीमा चाहिँ हामी हामी पचासजना हामीले ल्याउनु मिल्छ होइन पचासजना चाहिँ लाइभ आउनु मिल्छ पचासजनामा पचासैजनालाईसँग कुरा गरेर इन्टरभ्यू गऱ्यो भने त त्यो त दिनभरिको नै हुन्छ मलाई शनिबारको दिन गर्नु मन छ होइन त्यो दिन चाहिँ हामीलाई लाइभ पनि कुनै ओभरल्याप हुँदैन शनिबारको दिन सिडनीको अलिकति राति होइन नेपालको ने साँझतिर त्यसो गऱ्यो भने लन्डनको पनि दिउँसोतिर हुन्छ अनि सबैजनाले भर्चुअल पार्टी गर्न लागेको किन त्यो पहिला भन्नु है त भर्चुअल पार्टी गर्न लागेको चाहिँ हाम्रो फेसबुक पेजमा अहिले हाम्रो फलोवर्स बयानब्बे हजार समथिङ हुनुहुन्छ होला होइन एकानब्बे बयानब्बे हजार कति हुनुहुन्छ त्यो जब हामी एक लाख पुर्याउँछौँ एक लाख पुग्छ सायद अब कहिले पुग्छ त्यस्तो थाहा छैन होइन यदि तपाईँहरूले धेरै सेयर गरिदिनु भयो भने चाँड चाँडै पुग्ला होइन भने जहिले त्यो एक लाख पुग्छ एक लाख पुग्ने उपलक्षमा अथवा एक लाख पुग्नुभन्दा अलिकति अगाडि भनौँ न त्यो उपलक्ष्यमा चाहिँ चे, हाम्रो खुसियाली भनौँ न सेलिब्रेट गर्नुको लागि त्यो उत्सव मनाउनको लागि चाहिँ हामीले भर्चुअल पार्टी भनेर गर्ने कोसिस गरेको र भर्चुअल पार्टीमा मेरो आइडिया मलाई तपाईँहरूको आइडिया पनि चाहिन्छ है मेरो आइडिया चाहिँ के भने हामी पचासजना जति चाहिँ हामी लाइभ आउने अनि पचासजना चाहिँ सबैजनाले एक एकवटा ड्रिङ्क लिने होइन तपाईँको जे फेभरेट ड्रिङ्क त्यही ड्रिङ्क जे ड्रिङ्क लिए पनि हुन्छ होइन कसैलाई चिया मनपर्छ चिया लिनुहोस् कसैलाई कफी मनपर्छ कफी लिनुहोस् कसैलाई शर्बत मनपर्ला स्क्वास पर्ला कसैलाई जुस मन पर्ला कसैलाई बियर मन पर्ला कसैलाई विस्की मन पर्ला कसैलाई टकिला पर्ला कसैलाई हुन्छ नि अब छ्याङ मन पर्ला कसैलाई मन पर्ला जो जसलाई जे जे मनपर्छ त्यही लिनुहोस् तर तपाईँको फेभरेट हुनु पऱ्यो र त्यतिखेर आइसकेपछि हामी दुईवटा कुरा गर्ने है एउटा त हामी एक अर्कालाई देख्ने भइहाल्यौँ हामीले होइन ड्रिङ्कको बारेमा त्यो ड्रिङ्क तपाईँको फेभरेट अब त्यसपछि ऱ्यान्डम्सन गर्ने त्यो ड्रिङ्क तपाईँको किन लिनुभएको त्यसको फेभरेट के हो भनेर अनि अर्को चाहिँ हामी सबैजनालाई एउटा प्रश्न सोध्छु म होइन त्यो प्रश्न के भने तपाईँले त्यो कार्यक्रममा भाग लिएपछि तपाईँले एउटा यस्तो कुरा भन्नुपर्छ जुन कुरा चाहिँ अरू कसैलाई पनि थाहा नहोस् अथवा तपाईँको विचारमा अरूलाई थाहा छैन होला त्यस्तो कुरा तपाईँले खोज्नुहोस् होइन सामान्य ज्ञान सम्बन्धी नेपाल सम्बन्धी जे भए पनि हुन्छ जस्तै उदाहरणको लागि चाहिँ यस्तो कुराहरू जुन कुराहरू चाहिँ सुन्दाखेरि इन्ट्रेस्टिङ लाग्ला तर के भन्छ हामीलाई थाहा नभएको होला क्या मैले सोचिरहेको छु के कुरा भनेर जस्तै निल आम्सट्रङ थाहा छ है निल आम्सट्रङ भन्ने जुन चाहिँ व्यक्ति हुनुहुन्थ्यो ऊ चाहिँ अब एस्ट्रोनर थियो चन्द्रमामा पाइला टेक्ने पहिलो मानव होइन उसको जुत्ताको साइज तपाईँलाई थाहा छ थाहा छैन होला है फेरि त्यो तपाईँ कसैले भन्नुभयो भने इन्ट्रेस्टिङ हो होला होइन हुँदा अब इन्ट्रेस्टिङ भन्दा थाहा नपाए पनि केही फरक पर्दैन तर थाहा पाउँदाखेरि नराम्रो पनि केही छैन होइन अथवा कुनै पनि चिज हुनसक्छ कुनै पनि बारेमा ओ यो यो चाहिँ अथवा कुनै पनि हाम्रो संस्कृति जुन चाहिँ चलिआएको छ चा? यो चलन चाहिँ किन चलिआयो त कहिलेदेखि चलिआयो भने त्यसको बारेमा पनि हुनसक्छ यो कुनै पनि विषयको बारेमा चाहिँ एउटा कुरा चाहिँ तपाईँले भन्नुपर्छ होइन त्यो सायद हामी सबैलाई थाहा पनि होला न पनि होला र हामी त्यसरी एउटा भेटघाट गरौँ भेटौँ अनि अर्को एउटा चाहिँ अर्को एउटा चाहिँ हाइपोथेसिस होइन चाहिँ हाइपोथेसिस नभनौँ मैले भनेको चाहिँ मैले यो त इक्जाम्पल सायद गलत दिएँ होला तर जे पनि हुन्छ कुनै कुरा जुन चाहिँ तपाईँलाई थाहा छैन जस्तो तपाईँको विचारमा चाहिँ हामी कसैलाई पनि थाहा छैन त्यस्तो कुरा थाहा हुनसक्छ नि तपाईँलाई होइन कति कुराहरू अनि अर्को एउटा मलाई भन्नु मन लागेको चाहिँ त्यो भर्चुअल पार्टीमा मैले चाहिँ म मेरो साथीहरू सिङ्गर्सहरूलाई म बोलाउने प्रयास गर्छु होइन अनि मेबी दे क्यान पर्फर्म हाम्रो लागि केही पर्फर्म गरिदिन सक्नुहुन्छ उहाँले केही गीत गाइदिन सक्नुहुन्छ हामीले रिक्वेस्ट गरेर होइन त्यो पनि हामी कोसिस गर्छौँ त्यो चाहिँ इट डिपेन्ड्स अन द टाइम होइन कतिखेर टाइम मिल्छ त्यो अनुसार के के भयो भने त्यो पनि गर्न सक्छौँ र हामी पचासजना जति हामी अनियर गए पनि हेर्ने त अब धेरै हुन्छ त्यो चाहिँ खालि त्यो नत्र नगरेको त्यसमा मात्रै नराखिकन डिप्रेसोमा फेसबुकमा युट्युबमा पनि लाइभ गर्ने प्लान छ टेक्निकल्ली एकदमै गाह्रो रहेछ त्यो पनि म कोसिस चाहिँ गरिरहेको छु होइन मेबी जुममा पनि गर्न सकिन्छ कि भनेर पनि त्यो पनि सोचिरहेको छु है अब यहाँ को को हुनुहुन्छ है त बाहि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भर्चुअल पार्टीमा आउनुको लागि तपाईँको फेभरेट ड्रिङ्क लिएर है तपाईँको हुन्छ नि क्यामेरा अन गर्नुपऱ्यो माइक हुनुपऱ्यो फोन बाई भइहाल्यो अनि आएर भाग लिने है सबैजनाले आउँछु भनेर भन्नुभयो भने त अब त्यो सम्भव नहोला त्यो चाहिँ चिट्ठै गर्नु पर्ला होइन तर मेरो बिचमा पचासजना जति भयो भने ठिकै हुन्छ होला या विनोद कर्मचारी क्यान यु प्लिज इन्भाइट तीर्थ तीर्थश्रेष्ठ फर टक प्रोग्राम विनोदजी हामी नाम लेख्छौँ आकृतिले नाम लेखिरहेको छ तीर्थ श्रेष्ठ सञ्जीव उप्रेती असरभनचक्कर हुन्छ सुभन खरेल वाउ त्यो त गर्नै पर्छ है भर्चुअल पार्टी वेटिङ हुन्छ पक्कै पनि वेटिङ फर भर्चुअल पार्टी हाइपोथेसिस टक जस्ट द न्यू इन्फर्मेसन पक्कै पनि गुड कन्सेप्ट यस राजारामजी यस राजारामजी पक्कै पनि जस्तै हामी चाहिँ धेरैभन्दा धेरै ठाउँकोबाट आउँ होइन जस्तै ब्रिस्टनबाट तपाईँ आउनुहुन्छ अरू पनि हुनुहुन्छ होला ब्रिस्पनबाट हाम्रो शैलेसजी वाऊ भन्दै हुनुहुन्छ शैलेशजी मेलबोर्नबाट आउनुहुन्छ मेबी वी क्यान जस्ट टक यो अरूको बारेमा भन्दा पनि हाम्रै बारेमा हामी एकअर्कालाई चिनु होइन एकअर्काको बारेमा जस्तै अहिले हाम्रो शैलेशजीले हेरिरहनु भएको छ धेरै पहिलादेखि शैलेजी हेर्दै हुनुहुन्छ हाम्रो राजारामजी बिर्सुनबाट हुनुहुन्छ जस्तै विक्रमजी लन्डनमा हुनुहुन्छ एकअर्कालाई हामी चिन्दैनौँ तर नामले त हामीले चिन्न थालेको छौँ नि जस्तै अब कतिजनाको नामले मैले हाम्रो पोषणजी भुटोलमा हुनुहुन्छ होइन नामले सुन्न थालेको छु हाम्रो कविता शाह हुनुहुन्छ होइन त्यही भएर मेबी हामी देखेर देख्न सक्छौँ होला होइन जुमबाट गरेर एफबीमा लाइभ गर्न सकिन्छ नि भन्छ पक्कै पनि तर समन्जी जुमबाट फेसबुकमा लाइभ चाहिँ गर्न सकिन्छ तर त्यसको लागि चाहिँ दुईवटा कुरा छ एउटा चाहिँ लिमिट चालिस मिनट कि कति मिनटको मात्रै लिमिट छ तपाईँले त्यो फ्री अकाउन्टबाट अनि अर्को चाहिँ फेसबुक मात्र लाइभ गर्नु मिल्छ फेसबुक युट्युब ट्विटरमा लाइभ गर्नु मिल्दैन त्यही भएर अर्को केही सोच्नु पर्ला होइन केही तरिका कसरी हुन्छ श्रवणजी uh, जापानमा हुनुहुन्छ श्रवणजी पनि हामीसँग अब चाँडै जोडिँदै हुनुहुन्छ होइन मिमलाई चाहिँ आई लभ टु जोइन भन्नुहुन्छ यस बिग यस फर भर्चुअल पार्टी सुमन खरेल सुमन खरेल इन्डेड मलाई पनि नबिर्सिनु होला पक्कै पनि विक्रमजी तपाईँलाई बिर्सिने कुरै आएन तपाईँहरू कुन चाहिँ ड्रिङ्क लिएर आउनुहुन्छ त्यो सोच्नु होला र त्यो ड्रिङ्क जुन ड्रिङ्क लिएर आउनुहुन्छ त्यो ड्रिङ्कको बारेमा पनि केही कथा छ भने त्यो पनि लिएर आउनु होला जस्तै चिया नै छ भने चियाको कथा पनि त होला नि होइन अथवा कसैले कफी ल्याउनुहुन्छ भने कफीको कथा पनि त होला होइन कसैले अब रक्सी ल्याउनुहुन्छ होला होइन रक्सीको तपाईँको फेभरेट रक्सीको बारेमा पनि त्यसको बारेमा पनि केही कथा हुनसक्छ होइन अनि हाम्रो कौशल ढुङ्गाना जे पनि हुन्छ म पनि छु है दाजु भन्दै हुनुहुन्छ कौशल चाहिँ पके पनि हामी सबैजना एक्चुअली यो ट्राई गरौँ अनि केही गरी राम्रो भएछ भने पछि फेरि गरौँला होइन यो चाहिँ एकअर्कासँग जोडिने बाहना हो अहिलेसम्म सायद भएको छैन जस्तो लाग्छ मलाई अनि यो जोडिने बाहना भएकोले हाम्रो यहाँ दुईजना सिङ्गापुरबाट आउनुभयो सँगै आउनु आउनुभएको छ त सगरमाथाजी र सञ्जु राणाजी उहाँ सिङ्गापुरमा मेबी सिङ्गापुरबाट उहाँहरू आउनु सक्नुहुन्छ सिङ्गापुरको बारेमा के भन्नुहुन्छ मेबी सिङ्गापुरको के स्पेसल ड्रिङ्क होला होइन त्यसको बारेमा के भन्न सक्नुहुन्छ होला मलाई बाइ द बाई स्पेसल ड्रिङ्क भन्दाखेरि मलाई ब्याङ्ककको थाइल्यान्डको भनौँ न त्यो चिसो चिया पाउँछ नि तिनीहरूको स्पेसल टी हुन्छ त्यो सेभेन इलेभेनमा पाउने हो त्यो चाहिँ एकदमै मनपर्छ यहाँ अनि वाट अबाउट माइक्रोसफ्ट टिम हुन्छ माइक्रोसफ्ट टिममा पनि आइडन्ट थिङ्क त्यो पचासजना गर्न मिल्दैन होला सबभन्दा सजिलो चाहिँ फेसबुकको मेसेन्जरको रुम हुन्छ होला किनभने फेसबुकको अकाउन्ट सबैसँग हुन्छ भोलि गएर हामीले कुनै यस्तो ठाउँमा गऱ्यौँ जुन ठाउँमा चाहिँ कसैसँग अकाउन्ट भएन भने पनि गाह्रो हुन्छ अनि त्यही भएर म एउटा इभेन्ट बनाउँछु त्यो इभेन्टमा चाहिँ अहिले को आउनी, आउनी, आ, वेंग वेंग आ, को आउने के आउने अनि नत्र एउटा के पनि गर्नु मिल्छ भने टाइम एउटा हामीले फाइनल गरिसकेपछि चाहिँ अनि यसलाई अब सुरुमा एउटा ट्रायल गरौँ होइन त्यसपछि अनि राम्रोसँग गर्दैछौँ मेबी एउटा रेगुलर इभेन्ट जस्तो क्या त्यस्तो गरेर एकअर्कासँग भेट्ने अनि मेबी वी क्यान सेयर हाम्रो अहिले मैले भने जस्तो नजानेको कुरा एकअर्कालाई सिकाउने एकअर्कालाई चिन्ने एउटा नेटवर्क जस्तो बनाउन सकिन्छ नि होइन हाम्रो श्रेष्ठ भिनेजी हुनुहुन्छ सगरमाथाजी इन्दुजी मलाई पनि आउन मन लागेको बट टाइम साथ दिन्छ भने इन्दुजी हामीले शनिबार गर्ने प्लान गरेको छौँ शनिबार यहाँको सिडनीको लेप्चे आठ नौ बजे गऱ्यो भने आठ बजीतिर गऱ्यो भने त्यतिखेर कति यार यहाँको सात बज्दाखेरि नेपालको दुई बज्दाखेरि तपाईँको नेपालको तिन बजे भनौँ न नेपालको तिन बजे लन्डनमा नौ बजीरहेको हुन्छ होला यहाँ आठ सय आठ त्यो गऱ्यो भने अनि मलाई खास <laughs> यो सबै गरेको गर्नु मन लागेको चाहिँ हामी एउटा परिवार जस्तो हुन सक्यौँ होइन भोलि गएर चाहिँ भोलि कसैलाई केही सहयोग गर्नुपऱ्यो अथवा भोलि खालि इन्टरनेटमै आइडियाज मात्रै सेयर गर्नुपऱ्यो सबैले गोजीबाट पैसा पर पर्छ समय दिनै पर्छ सबै त गर्नै पर्छ भन्ने छैन होइन खालि एउटा टिम भएर आइडियाज मात्रै क्रिएट गर्न सक्यौँ भन्ने पनि केही राम्रो होला नि होइन केही त गर्न सकिन्छ नि त्यही त्यो चाहिँ आइडिया हो भोलि गएर युनाइटेड हुने कारण चाहिँ पिताम पनि ब्रेग्मिन दाजु मलाई नि इन्भाइट गर्नुहोला म आई डोन्ट थिङ्क इट्स अ गुड आइडिया कि मैले सबैलाई छुट्टा छुट्टै इन्भाइट पठाउँ त्यो गऱ्यो भने त राम्रो नहोला होइन किन कसलाई पठाउने कसलाई नपठाउने हुन्छ त्यो सट्टा चाहिँ हामी इभेन्ट क्रिएट गरौँ अनि सबैजनालाई सकेसम्म धेरैभन्दा धेरैलाई त्यहाँ ल्याउँ अहिले छ बजेर अडतिस मिनट गयो भनेपछि तपाईँको साढे पाँच जस्तो बच्चा होला विक्रमजी रमा श्रेष्ठ बवाल आइडिया रमाजीले फोटो चेन्ज गर्नुभएको छ ग्रेट आइडिया राम्रो कन्सेप्ट दिपेन्द्रजी दिपेन्द्रजी नारायण घाटमा हुनुहुन्छ मेबी नारायण घाटको स्पेसल ड्रिङ्क होइन नवीन नेवारी पुरुष देश बाहिरबाट हेर्ने मात्र याद गर्नुभयो त हजुरले हामी पनि छौँ है नेपालबाट समयले भ्यासम्म प्रोग्राम छुट्याउँदैन नवीनजी देशबाट हेर्ने मात्रै होइन हाम्रो विमलाजी नेपालमै हुनुहुन्छ पोषणजी बुटोलमा हुनुहुन्छ मलाई धेरैजना थाहा छ नेपालबाट हेर्ने हाम्रो सुमन साक्यले कहिल्यै छुट्याउनुहुन्न उहाँ जहिले पनि हुनुहुन्छ होइन हाम्रो सुमन खरेल हुनुहुन्छ आकृति नेपालमा छ होइन सबैजना हुनुहुन्छ रमाजी सोध्नुहोस् होइन ने त्यसैले नेपालबाट नेपाल बाहिर भन्दा नि हामी सबैजना गरौँ न रमाजीले क्वेसन सोध्नु सोध्नुहोस् विनोद बोहरा छेत्री नमस्ते हाम्रो तिहार भव्य मनाउनु भए जस्तो हाम्रो इन्द्रजीले के अरे सिङ्गापुरमा बाहिर तपाईँहरूको तिहार कस्तो भयो आशा छ राम्रोसँग मनाउनु होला जीवन आचार्य तपाईँले कुन ले यो कुन सफ्टवेयरबाट लाइभ गर्नुहुन्छ भन्न मिल्छ भने भनिदिनुहोस् न पक्कै पनि मिल्छ भन्न नमिल्ने छैन इक्याम लाइभ भन्ने सफ्टवेयर छ त्यसबाट लाइभ गर्छु इन्टरभ्यू चाहिँ इक्याम लाइभ अथवा स्काइपबाट गर्छु स्काइपले चाहिँ एनडिए भनेर सपोर्ट गर्छ जसलाई चाहिँ मैले चाहिँ एउटा छुट्टै क्यामेरा जस्तो गरेर ल्याउन मिल्छ अरू सफ्टवेयरले खासै सपोर्ट गर्दैन अनि कहिलेकाहीँ चाहिँ हामी यो इक्याम लाइभकै इन्टरभ्यू लिने त्यसको आफ्नै एउटा जुम जस्तै छ त्यसबाट गर्छौँ त्यसबाट कहिलेकाहीँ धोका दिन्छ रेवलजी हुनुहुँदो रहेछ जापानमा हाम्रो रमाजीले कोइसन सोध्छु भन्दै हुनुहुन्थ्यो रमाजी तपाईँको क्वेसन त्यसपछि म जान्छु सो म इभेन्ट क्रिएट गर्छु भर्चुअल ड्रिङ्कको लागि एउटा इभेन्टको नाम पनि सोच्नु पर्ला भर्चुअल इभेन्ट भन्दाखेरि पनि एउटा हुन्छ नि त्यो पनि तपाईँहरूले नै एउटा नाम सोचौँ है अनि त्यसपछि अनि त्यो चाहिँ अनि एक दुई तिन चार गरेर राख्दै पर्ला एउटा इभेन्ट हाम्रो अब भेटघाट हुने होइन सुदाजी युकेमा अहिले दस बजेर सडतिस मिनट जाँदैछ टाइम सुचियो अलिकति मिस गरेँ बिएफ प्रिपेयर गर्दै गर्दा ब्रेकफास्ट भन्नुभयो होला है अनि के प्रोग्रामको बारेमा कुरा गर्नुभएको दिएपछि सुधाजी हामीले भर्चुअल ड्रिङ्क गर्ने कि भनेको यसको सोको पेजमा एक लाख पुग्न लागेको छ चा, फलोवर्सहरू बयानब्बे हजार जस्तो पुग्नु भएको छ अनि यो बयानब्बे हजार क्रस गरेर एक लाख पुगेको बेलामा चाहिँ हामी सबैजना भेटेर भर्चुअल ड्रिङ्क भनेर हामी सबैजना भेट्ने एकअर्कालाई चिन्ने होइन अनि ड्रिङ्क गर्ने अब आफ्नो ड्रिङ्क ल्याएर तपाईँ तपाईँकै घरमा म मेरै घरमा कोभिड सेफ होइन हाम्रो सगरमाथाजी हामीहरू दसैँ तिहार सबै मिलेर धुमधामले नै मनाउँछौँ बट अहिले कोभिडले गर्दा अलिकति अलिक खल्लो भयो बट स्टिल बी इन्जोइड अल धेरै धेरै बधाई छ तपाईँलाई तपाईँको तिहार कस्तो भयो नि यो विदेशमा एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने अस्ति भाइटिकाको दिन हामीले भाइटिका मनाउनु पाएनौँ सबैजना व्यस्त हुनुहुन्थ्यो त्यही भएर हामी अब आउने शनिबार चाहिँ भाइटिका लाउँदैछौँ अब शनिबार हुन्छ टिडिए टिडिएस मेनी uh, एक्स पार्टी राजारामजी uh, एकदम राम्रो नाम अझै पनि सोचौँ मेबी नेपाली नाम हुन्छ कि त अथवा के हुन्छ होइन नमस्ते फ्रम भेटौडा दाजु जीवन आचार्य नमस्ते जीवनजी है उपेन्द्र सुब्बाको नेक्स्ट को आउँदै हुनुहुन्छ उपेन्द्र सुब्बाको नेक्स्ट हामी चाँडै अनाउन्स गर्छौँ है सुदाजी थ्याङ्क यू सो मच वा ग्रेट न्युज हार्दिक बधाई छ एकदम राम्रो आइडिया धेरै धेरै धन्यवाद सुधाजी र मैले अस्ति नै पनि भनेको थिएँ यो चाहिँ खास एकअर्कासँग अर्कासँग चिनापर्ची गर्ने बाटो हो पछि गएर जब यो कोभिड खुल्छ र जब ट्राभल गर्न मिल्छ जब म ट्राभल गर्न सुरु गर्छु त्यसपछि चाहिँ ठाउँ ठाउँमा आएर मलाई लाइभ सोजहरू गर्नु मन छ मिल्यो भने जस्तै जस्तै बिक्रबजीसँग अस्ति कुरा पनि भएको थियो मोदुजीसँग कुरा भएको थियो लन्डनमा हुने लन्डनमा चाहिँ लाइभ सो गरेर जो कोही व्यक्ति हुनुहुन्छ होला जसको कथा चाहिँ अब हामी सबैजना मिलेर सँगै गर्ने वान लाख फ्रेन्ड ड्रिङ्क सो चियर्स हुन्छ हुन्छ कि दिपेशजी वान लाख फ्रेन्ड ड्रिङ्क सो अलिकति लामो भनि नाम है त्यो पनि ठिक छ मनिषाजी थ्याङ्क यू सो मच तपाईँको कन्सेप्ट सही छ र यो शनिबार नै हुनुपर्छ होला किनकि ड्रिङ्क्स गर्न पाइन्न यार भन्नुहुन्छ होइन शनिबारै गरौँ तर ड्रिङ्क्स गर्दाखेरि अब मिल्नेले अब जे जे ड्रिङ्क्स गर्नु अब त्यही गरौँ घरमै बसेर ड्रिङ्क गर्ने हो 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 होइन धेरै पनि नगरौँ ओ सर भक्त दाई फेरि आउनुभएको छ सबै उत्साही भाइ बहिनीहरूलाई पाठक मिलाएर आभारी छु थ्याङ्क यू सो मच दाई थ्याङ्क यू सो मच हामी त अझै कुरा गरिरहेको छौँ बिहे गर्ने जोडी खोजेर अनलाइन पार्टी गर्दै बिहे गरिदिउँ दाजु जस्ट फर फन है त्यो पनि गर्नु पर्ला वेलकम टु मेलबर्न पक्कै पनि मेलबर्नमा यो डिसेम्बरमा यो पर्जी खुल्यो भने ताज महिना जाने कि भन्ने प्लान छ मेलबर्न भएर पर्ला है पहिलो लाइफ सो बेलायतमा हुनेछ है भन्छ पक्कै पनि विक्रमजी थ्याङ्क यू सो मच हाम्रो वकर नै मिराजी स्टार्सको लागि धेरै धेरै धन्यवाद विक्रमजी धेरै धन्यवाद सबैजना स्टार्स पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो कौशल ओलीजी चाहिँ सल्यानमा हुनुहुँदो रहेछ उहाँलाई पनि धेरै धेरै स्वागत अब पनि जाने बेला भइसकेको छ म एउटा पोस्ट क्रिएट गर्छु अहिले त्यो पोस्ट क्रिएट गरेर प्लिज त्यसमा चाहिँ यो नाम लेट्स थिङ्क अबाउट अ नेम फर आवर भर्चुअल ड्रिङ्कको एउटा नाम सोचौँ त्यो क्रिएट के अरे त्यसमा चाहिँ अनि इभेन्ट क्रिएट गरौँला अलिकति पछि होइन हाम्रो रमाजीले प्रश्न सोध्नु भयो त्यो प्रश्नपछि प्रश्न चाहिँ प्रश्न जानुपर्छ आउट अफ ट्र्याक मेरो जापानी साथीहरूलाई नेपाल घुम्न पठाएको थिएँ विशेष कारणले मसँगै जान पाएँ अरू त सबै ठिकै थियो उनीहरूले एउटा के सोध्यो भने नेपालको बाटोमा गाईहरू किन छोडिरहेको भनेर म त निशब्द भए तपाईँ सबैलाई यो प्रश्न यसको प्रश्नको उत्तर त मलाई थाहा छैन होला गाईहरू बाटोमा किन छोडेको भनेर चाहिँ खास नेपालमा हाम्रो हिन्दू धर्म अनुसार हामीले गाई दान दिने चलन छ जब हामीले दान दिन्छौँ के गरी त्यो बलियो छ राम्रो छ दुध दिन्छ होइन भने चाहिँ त्यो मान्छेले घरमा लिएर जान्छ घरमा राख्छ तर रोगी छ त्यसले केही हलो पनि जोत्नु सक्दैन त्यसको मासु पनि खानु हुँदैन गाई नेपालमा अब गाईको मासु खाने कुरै आएन सोच्नु पनि पाप हो सजाय हुन्छ त्यो भएकोले गर्दाखेरि चाहिँ त्यस्तो गाईहरू चाहिँ बाटोमै छोडिदिन्छ क्या मान्छेहरूले त्यो गर्नु नहुने काम गरे हो त्यही भएर हो होइन हेलो दाजु किरण गुरुङ सिडनीमा त सय दिँदै सय डलर दिँदैछ अरे नि त ल अब पार्टी हुन्छ किरण चाहिँ सिडनीमा सय डलर चाहिँ नेक्स्ट इयर दिन्छ तर त्यो सय डलर चाहिँ पच्चिस पच्चिस डलरको भाउचर आउँछ एउटा परिवारलाई सय डलर बाइ वे यो कोभिडमा चाहिँ रेस्टुरेन्ट्सहरू बिजनेसहरू डाउन भयो भनेर यहाँको सिडनीको न्यू साउथ वेल्सको स्टेट गभर्मेन्टले चाहिँ सबै परिवारलाई सय डलर अथवा सिङ्गल छ भने पचास डलर दिँदैछ तर त्यो पैसा चाहिँ तपाईँले जहाँ रक्सी चुरोटमा खर्च गर्न पाउनुहुन्न त्यो पैसा तपाईँले शनिबार र आइतबार खर्च गर्न पाउनुहुन्न विकेन्डमा हुँदैन डेज नै हुनुपर्छ र विकडेजमा रेस्टुरेन्टमा गएर खानुपर्छ र त्यो कुपन चाहिँ तपाईँले युज रह रह गर्नु मिल्छ त्यो दिँदैछ भन्ने सुनेको दिइसकेको चाहिँ छैन होइन मसँगै जान पाइनँ रमाजी विश यु ह्याप्पी तिहार थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद सुधा गुरुङ दिदी क्यान बी इन्भाइट राधा पौडेल राधा पौडेल भनेको मधुजी हाम्रो जसले खलङ्गामा हमला भन्ने किताब लेख्नु भएको हो मैले उहाँको किताब पढेको छु मसँग किताब पनि छ होला खलङ्गामा हमला हो उहाँलाई पनि बोलाउँ न लु त्यसपछि मसँगै जान पाएन गाई राष्ट्रिय जनावर भएर रा, श्रेष्ठ विनय लभ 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 गिरी जी गिरिजीले यहाँ के भन्दै हुनुहुन्छ लेट सिङ्गर अरुण थापाज्यूसँग हजुरको इन्टरभ्यू बाहेकका अरू कुनै पलहरू छन् दाजु भन्नुहुन्छ मैले उहाँलाई दुईचोटि भेटाएको थिएँ एकचोटि चाहिँ त्यो इन्टरभ्यू लिँदा भयो त्योभन्दा अगाडि चाहिँ नमस्ते स्टुडियोमा अघि हामी सोध गुरुङदाको कुरा गरेको थियौँ नि नमस्ते स्टुडियोमा एकचोटि नाइन्टिन सेभेन्टी फोर एडीको एल्बम रेकर्डिङ हुँदै थियो समजीव बस्ु भन्ने त्यो एल्बमको रेकर्डिङको क्रममा चाहिँ मैले उहाँसँग भेट्ने मौका पाएको थिएँ खासै धेरै त अब त्यस्तो भएन अब अलिअलि बोल्नुहुन्थ्यो पक्कै पनि विक्रमजी श्रवण न्यु न्युपाली जम्मा एक सय डलर भन्दै हुनुहुन्छ एक सय डलर किनभने एक सय डलर भन्ने धेरै हो नि त्यो चाहिँ न्यु साउथ वेल्स गभर्मेन्ट अस्ट्रेलियन गभर्मेन्टले त दिने पैसा अर्कै छ अस्ट्रेलियन गभर्मेन्टले चाहिँ तपाईँको ट्याक्सको घटाइदिएको छ ट्याक्स ब्राकेट घटाइदिएको छ तपाईँको काम छैन भने तपाईँलाई पैसा दिन्छ यदि कोभिडले गरेर तपाईँको काम छुटेको छ भने पैसा दिन्छ नत्र चाहिँ तपाईँको ट्याक्स ब्राकेट अलिकति घटाइदिएको छ ओहो अमृत मोक्तान अब दाइ फेरि बोलाउने तर अहिले तुरुन्त होइन अलिकति पछि राजारामजी यू सो मच तपाईँलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद बाइदेवाई राजारामजी हाउज द न्यू रोडकास्टर प्रो अहिले पनि सास फेरेको आगे आए आएन राजारामजीलाई सोध्नु पर्यो है पिताम्बनी बेग्मी दाजु कन्दरा ब्यान्डको विवेक श्रेष्ठलाई नि बोलाउनु नि भन्छ कतिचोटि बोलाउँ एकचोटि आइसक्नु भयो एकदम राम्रो कुराकानी भएको छ विवेक श्रेष्ठले गरेरै उहाँको Uh, कार्यक्रम पछि नै लन्डनबाट धेरैजना जोडिनु भएको जस्तै हाम्रो मधुजी प्रतिमा अनि सपन दाई थुप्रैजना त्यसपछि जोडिनु भएको हो थ्याङ्क यू so सो मच हवस् त अब भने बिदा माग्ने बेला भइसक्यो साढे दुई घन्टा भएछ अर्को कार्यक्रममा भेट हुने नै छ तबसम्मको लागि मलाई सोच्नुहोस्